नमस्कार, निकट मा कालिका विकट मा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रालीको गौरवशाली 18 वार्षिक उत्सव तथा कालिका एसटीको 6 वार्षिक उत्सव समारोहमा आयोजित समय सापेक्ष कार्यक्रम बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रम 2077 मा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म हुँ समीक्षा पुरी। कार्यक्रम यति बेला कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको कालिका न्युज .com, कालिका एचडी टेलिभिजन, जुम एप, त्यसै गरी हामीलाई कालिकाको अफिसियल फेसबुक पेज, रेडियो सुन्न मिल्ने हाम्रो पात्रो एपबाट पनि यति बेला प्रत्यक्ष प्रसारण भइरहेको छ। विश्वको वर्तमान परिवेशलाई र वातावरणलाई मध्यनजर गर्दै विगतका वर्षहरूमा भन्दा हामीले यो वर्ष अलि पृथक ढङ्गले विभिन्न कार्यक्रम गर्दै वार्षिक उत्सव मनाइरहेका छौँ। यहाँहरूलाई जानकारी गराउँ कि हामीले असोजको 8 गतेबाट हाम्रो वार्षिक उत्सवको कार्यक्रम सुरुवात गरेका थियौँ। असोजको 8 गते हामीले त्यवघातमा रहेका वृद्ध बुवा आमालाई खाना खुवाएर उहाँहरूको हातबाट आशीर्वाद थापेर उहाँहरूलाई सम्मान गर्दै हामीले कार्यक्रमको थालनी गरेका थियौँ। त्यसै गरी असोजको 8 गतेदेखि 25 गतेसम्म, यानि कि यो कार्यक्रम अझै पनि जारी छ, कालिकाको चौतारीमा कलाकार, श्रोता र दर्शक कार्यक्रम यति बेला चलिरहेको छ। त्यसै गरी असोजको 9 गते हामीले कृषिमा आधुनिकीकरण र अवसर विषयक अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी असोजको 10 गते हामीले अपाङ्गता भएका व्यक्तिहरू बिचको वाद विवाद प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी असोजको 12 गते हामीले वर्तमान अवस्थामा शिक्षा क्षेत्रका चुनौती, समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। र आज असोजको 14 गते हो, बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा हामी रहेका छौँ। त्यसै गरी असोजको 16 गते हामी कालिकासँगका यादहरू पनि यो कार्यक्रममा आयोजना गर्दैछौँ। त्यसै गरी असोजको 17 गते हामीले अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनको आयोजना गरेका छौँ। त्यसै गरी असोजको 19 गते COVID-19 र स्वास्थ्य कर्मीको अनुभव तथा वृहत अन्तर्क्रियाको कार्यक्रमको हामीले आयोजना गरेका छौँ। त्यसै गरी असोजको 21 गते अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिताको पनि हामीले आयोजना गरेका छौँ। त्यसै गरी असोजको 24 गते लोकगीत गायन प्रतियोगिता अनि असोजको 26 गते समापन, यो सँगसँगै हामीले कार्यक्रमको समापन गर्दैछौँ। यति बेला हामीलाई जुमबाट धेरैजनाले जोइन गरिसक्नु भएको छ। अब म ढिलो नगरिकन विषयवस्तुतर्फ अगाडि प्रवेश गर्दैछु। एसिड आक्रमण एक जघन्य अपराध हो। यो अपराधले कहिले पनि हेर्दैन। यो अपराध पुरुष वा महिला दुवैमाथि हुन सक्छ र भएका पनि छन्। एसिड आक्रमणबाट मुलुकमा अहिले महिला सँगसँगै पुरुष पनि उत्तिकै प्रभावित भएका छन्। यो एक अमानवीय र क्रूर हिंसा पनि हो, जसले प्रभावितको परिचय मेटिदिन्छ र अर्को परिचय बाँच्न बाध्य तुलाउँछ। एसिडले जलिरहेका बाँचिरहेका प्रभावितहरूलाई जति दुख्छ, जति पोल्छ र ऊ बाँचुन्जेल दागसँग जति सहयात्रा गर्नलाई विवश हुन्छ, त्यो पीडा हामीले बयान पनि गर्न सक्दैनौँ। तर धेरै प्रतीक्षाको पश्चात सरकारले एसिड छ्याप्नेलाई कडा सजाय सहितको कानुन प्रमाणीकरण गरेर प्रभावितको पीडामा मलम लगाउने काम गरेको छ। यहाँहरूलाई जानकारी गराउँ कि तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 जारी भइसकेको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभएको हो। गत बिहिबार बसेको मन्त्री परिषदले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्नु भनेको अध्यादेश पारित गरेको थियो। म तपाईँहरूले थोरै अध्यादेशमा भएका प्रावधानहरूको बारेमा थोरै जानकारी गराउँछु, त्यस पछाडि म सिधै अन्तर्क्रियातर्फ अगाडि बढ्छु। सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरी एसिड आक्रमण गर्नेमाथि 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। यो तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। अध्यादेशमा आँखा, कान, मुख, छाती र यौनाङ्गमा एसिड लागेमा 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुने व्यवस्था गरिएको छ। यस्तै शरीरको कुनै अङ्ग भङ्ग वा शारीरिक क्षति भएमा कसुरको प्रकृति अनुसार 5 वर्षदेखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाखसम्म जरिवाना हुनेछ। यस्तै सरकारले पीडितको निःशुल्क उपचार तथा रोजगारको समेत व्यवस्था गर्ने भएको छ। र तपाईँहरूले जानकारी गराउँ कि यसअघि सरकारले यसरी पीडितको निशुल्क उपचार हुने यसअघि नै बताइसकेको छ। यस्तै उपचारको क्रममा लाग्ने जति पनि औषधि छ,
अनि जति पनि आजीवन प्रयोग गर्ने औषधिको सम्पूर्ण खर्च पनि सरकारले नै बेहोर्ने निर्णय भइसकेको छ। यसको संयोजन भने स्वास्थ्य मन्त्रालयले गर्ने भएको छ र यो एसिड आक्रमणलाई निरुत्साहित गर्ने गरी आएको कानुन निकै स्वागत योग्य छ र हाम्रो आजको यो अन्तर्क्रिया मार्फत हामी हाम्रो उद्देश्य भनेकै यो अन्तर्क्रियाबाट प्राप्त सल्लाह सुझावलाई हामी प्रतिवेदनका रूपमा प्रधानमन्त्री कार्यालयमा पनि पेश गर्ने योजना बनाएका छौँ। अब यो अन्तर्क्रियाको सुरुवात गर्दै गर्दा हामी सम्झन चाहन्छौँ सम्झना दास, जसले 17 वर्षको उमेरमा एसिड आक्रमणबाट ज्यान गुमाउनु भयो। उहाँ एसिड आक्रमणबाट ज्यान गुमाउने नेपालको पहिलो सुरुवातमा म उहाँलाई सम्झिन चाहन्छु र तपाईँहरूलाई जानकारी गराउँ कि मैले जानकारी पाएसम्म नेपालमा एसिड आक्रमणबाट पीडितहरू जम्मा 17 जना रहनु भएको छ। आधिकारिक डाटा अनुसार 20 जना रहनु भएको छ। अब ढिला नगरिकन यो अन्तर्क्रियालाई हामी अगाडि, म सुरुवातमा हामीसँग सहभागी को को हुनुहुन्छ सहभागीहरूलाई म सम्बोधन गर्छु। कृपया तपाईँहरू यो मिटिङ मार्फत भइरहँदा मैले बोलिरहँदा म्युट गरिदिनु होला, तपाईँहरूको आवाज थोरै केही मैले सुनाइरहेको छु, सबैजना हल्ला नगरिदिनु होला। हामीसँग आजको यो अन्तर्क्रियामा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट सहसचिवज्यू हुनुहुन्छ लीला देवी गर्तौलाज्यू, उहाँलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आजको यो अन्तर्क्रियामा एसिड आक्रमण रोकथामका अभियन्ता उज्जवल विक्रम थापा पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आजको यो अन्तर्क्रियामा हामीले उहाँलाई पनि सहभागीको लागि निमन्त्रणा गरेका थियौँ, राधिका कतिवटा अधिवक्ता, सायद उहाँ अब एकैछिनमा आउनुहुनेछ हाम्रो यो जुम मिटिङमा। त्यसै गरी आजको यो अन्तर्क्रियामा हामीसँग एसिड आक्रमणबाट प्रभावित मुस्कान खातुन हुनुहुन्छ, त्यसै गरी रामराजा थापालाई पनि हामीले बोलाएका छौँ, सम्भवतः उहाँ पनि एकैछिनमा जोइन हुनुहुन्छ होला। त्यसै गरी हामीसँग महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट रोशनी कुमारी श्रेष्ठ, उहाँ सहसचिव एवं महिला सशक्तिकरण महाशाखाको प्रमुख पनि हुनुहुन्छ, सम्भवतः उहाँ पनि अबको केही बेरमा नै जोइन हुनुहुन्छ होला आजको यो अन्तर्क्रियामा। त्यसै गरी हामीले आजको यो अन्तर्क्रियामा सांसद माननीय सांसद पुष्पा भुषाललाई पनि निम्ताएका छौँ, उहाँ सम्भवतः यो अन्तर्क्रियाको बिच सेसनमा उपस्थित हुनुहुनेछ। त्यसै गरी हामीसँग वरिष्ठ पत्रकार टिभी कार्यक्रम समकोणका निर्देशक निर्माता, त्यसै गरी कार्यक्रम समूहका निवर्तमान अध्यक्ष निर्मला शर्मा पनि हुनुहुन्छ, उहाँलाई पनि मैले अघि नै देखिसकेको छु। यो बिचमा रोशनी श्रेष्ठ म्याम पनि आइसक्नु भएको छ, मैले अघि नै यहाँलाई जानकारी गराइसकेको थिएँ। त्यसै गरी हामीसँग चितवनबाट महिला अधिकार कर्मी मीना खरेल पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग यति बेला भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरी पनि हुनुहुन्छ, सम्भवतः उहाँ गइसक्नु भएको छ, उहाँ पनि एकैछिनमा जोइन गर्छु भनेर भन्नुभएको थियो। त्यसै गरी हामीसँग भरतपुर महानगरपालिकाका महिला तथा बालबालिका विभागका प्रमुख शान्ता पौडेल पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग मन्जु श्री असहाय संरक्षण केन्द्रका प्रमुख मन्जु खाड पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग महिला अधिकार कर्मी सङ्गीता भट्टराई पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग उद्योग वाणिज्य सङ्घ चितवनका सदस्य रजनी मास्की पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग घर बहाल उपभोक्ता मञ्चका केन्द्रीय सदस्य पवित्रा जोशी पनि यो हाम्रो आजको जुम मिटिङमा हुनुहुन्छ। त्यसै गरी हामीसँग चितवन बचत तथा ऋण सहकारी संस्थाका सहसचिव ईश्वरी शर्मा ढकाल पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग सामाजिक अभियन्ता लक्ष्मी पन्त, त्यसै गरी दशमी समाज महासङ्घका केन्द्रीय सदस्य एवं महिला अधिकार कर्मी ऋतु गिरीलाई पनि मैले यति बेला देखिरहेको छु। त्यसै गरी हामीसँग नेपालको दोस्रो रोजर शालिका बसन्ती गुरुङ पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग मेगा बैङ्क चितवनका ब्रान्च म्यानेजर लक्ष्मी थपलिया पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग महिला उद्यमी रिता ढकाल पनि हुनुहुन्छ। लगायत सम्पूर्ण जुज पनि उपस्थित हुनुहुन्छ आजको यो अन्तर्क्रियामा। तपाईँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब भने हामी ढिला गर्दैनौँ, कार्यक्रमलाई अगाडि बढाउँछौँ। कार्यक्रमको सुरुवातमा नै मैले आजको विषयवस्तुमाथिको प्रकाश सहितको कार्यक्रमको उद्घाटन गरिसकेको छु, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै। अबको क्रममा भने हामी लाग्छौँ सरकारले ल्याएको यो अध्यादेश, खासमा
कस्तो खालको अध्यादेश हो, अध्यादेशभित्र रहेका प्रावधानहरू के छन् त यसबारेमा प्रस्ताइदिनु हुनको लागि कार्यक्रमका आजका हाम्रा एक अतिथि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव श्री लीला देवी गर्तौला निरोलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सबैलाई, समीक्षाजी, कालिका एफएमलाई पनि धन्यवाद यो कार्यक्रममा बोलाएर यो तेजाबे सिटको बारेमा कानुन अध्यादेश कस्ता आए भन्नेमा बोल्न मौका दिनुभएकोमा। यहाँहरूलाई जानकारी छ, अघि यहाँले पनि थोरै भन्नुभयो, अस्ति 12 गते असोज 12 गते 2 अध्यादेश जारी भएका छन्। एउटा अध्यादेश केही फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश भनिया छ। त्यो ऐन त्यो अध्यादेशमा अरू 5 ऐन संशोधन भएको छ। 5 ऐन संशोधन गरेर एउटा अध्यादेश तयार गरिएको छ भने अर्को चाहिँ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नियमन गर्ने सम्बन्धी छुट्टै अध्यादेश जारी गरिएको छ। यो बिचमा म पहिले चाहिँ यो फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। यसमा संशोधन भएको एउटा प्रमाण ऐन छ। यहाँहरूलाई चाहिँ धेरै जसो त्यो अघि समीक्षाजीले भनेको कुरा चाहिँ सजायमा मात्रै फोकस गर्नुभयो, त्यसको अलावा धेरै कुरा यो अध्यादेशले समेटेको छ। प्रमाण ऐन पनि संशोधन भएको छ, अर्को न्याय प्रशासन ऐन संशोधन भएको छ। अब न्याय प्रशासन ऐन यहाँहरूले त्यति सुन्नु भएको छैन, तर यो ऐनले के गर्छ भने यो तेजाब आक्रमण गरेर ज्यान मारेको अङ्गभङ्ग परेको केसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, मुद्दा चलेपछि पहिलो प्राथमिकता दिनुपर्छ भनेर यसलाई फर्स्ट प्रायोरिटीमा राखेको छ। र प्रमाण ऐनले प्रमाणमा अदालतले यस्ता यस्ता कुरालाई चाहिँ अनुमान गर्छ है, यसरी चाहिँ नियतवश जानी जानी फालेको रहेछ भने यसले चाहिँ अङ्गभङ्ग गर्न नै फालेको हो भनेर अदालतले अनुमान गर्छ भनेर त्यो पनि राखिएको छ। अर्को मुलुकी अपराध संहिता ऐन 2074 हो, त्यसमा चाहिँ यसलाई चाहिँ नेपालभित्र मात्र होइन नेपाल बाहिर नेपालीमाथि नेपालीले त्यस्तो गरेको रहेछ भने पनि त्यो एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्छौँ हामी, बाहिर नेपालीमाथि नेपालीले गरेको रहेछ भने त्यो पनि प्रयोग यसलाई लागू हुन्छ भनेर त्यो अपराध संहिताले बनाएको छ। त्यसै गरी अर्को चाहिँ यो कुनै पनि मुद्दाहरू अदालतमा गइसकेपछि त्यसमा चाहिँ कसुरको मात्रा घटाउने र बढाउने भन्ने हुन्छ। यहाँलाई जानकारी छ, श्रीमान न्यायाधीशहरूले फैसला कसुरमा सजाय गर्दाखेरि चाहिँ यहाँले सुन्नुहुन्छ नि यतिदेखि यतिसम्म भन्ने हुन्छ, त्यसमा चाहिँ कसरी गर्छ, कसरी यतिदेखि यति भन्नेकोमा त्यो न्यायाधीशले त्यसको ग्राभिटी हेरेर गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ यो अपराध संहितामै यो तेजाब हालेर यसरी चाहिँ कसैलाई प्रयोग गरेको छ, सेवन गराएको छ भने चाहिँ यसलाई कसुरको गम्भीरता बढाउने काम हो है भनेर बढी सजाय गर्ने खालको यो न्यायाधीशहरूलाई चाहिँ यसले चाहिँ कसुरको गम्भीरता बढाउँछ है, यो तेजाब आक्रमण गरेर कसैलाई चाहिँ हानि पुर्यायो खुवायो भने भन्ने छ। अर्को चाहिँ म अहिले यो चाहिँ अन्तिममा भनौँला भन्दैछु, कसुर पीडितको नाममा सहयोग लिन नसकिने भनेर सहयोग लिन हुँदैन भन्ने कुरा नै अर्को छ भने मेन अघि समीक्षाजीले भन्नुभएको यो तेजाब प्रयोग गरी अङ्गभङ्ग गर्न नहुने भनेर दफा 192 क अपराध संहिताको दशा अपराध संहितामा दफा 192 क थप गरेर व्यवस्था गरेको छ। यसले तेजाबले कसैलाई अङ्गभङ्ग गर्नु हुँदैन, फ्याँक्नु हुँदैन, यसलाई शारीरिक क्षति पुर्याउनु हुँदैन भन्ने व्यवस्था यसले गरेको छ भने अर्को अघि तपाईँले भन्नुभयो 20 वर्षसम्मको कैद र 10,00,000 रुपियाँसम्म जरिवाना हुने कसुरमा चाहिँ 2 आँखा जली क्षति भई पूर्ण रूपमा नष्ट भएमा, पूर्ण रूपमा सुन्ने शक्ति पूर्ण रूपमा गएमा, नाक जलेमा, क्षति भई काम नलाग्ने भएमा, अनुहार कुरूप भएमा, अनि दुवै स्तनहरू काम नलाग्ने भएमा, क्षति भएमा, यौनाङ्ग जली अघि तपाईँले भन्नुभयो क्षति भएमा, त्यस्तो कसुर गर्ने र गराउनेलाई पनि यहाँले विचार गरिदिनु। यसमा गर्नेले मात्रै होइन कसैलाई अराएर गराउने रहेछ भने पनि त्यो गराउने व्यक्तिलाई पनि 20 वर्ष कैद र 10,00,000 रुपियाँ जरिवाना गरेका छ। यसमा पीडित फ्याँक्ने मात्रै होइन त्यसलाई कसैले गराएको रहेछ भने पनि हुन्छ भने त्यसको अर्कोमा चाहिँ एउटा आँखा एउटा कान र आंशिक रूपमा अनुहार जलो क्षति भयो काम नलाग्ने भयो, दुवै हात जले, दुवै गोडा पूर्ण रूपमा जले, टाउको कुनै भाग जल्यो, मेरुदण्ड जल्यो, मेरुदण्ड जल्यो काम नलाग्ने भएमा 15 वर्षदेखि 20 वर्षसम्म कैद
र 7 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना छ। यो पार्टली क्षति भयो भने पनि मिनिमम 15 वर्ष हुन्छ, मिनिमम 15 वर्ष हुन्छ। र त्यसको चाहिँ यो कति कति क्षति भयो, 20 वर्षसम्म 15 देखि 20 छ, अघिको पूर्ण हुने विषय थियो भने यो 15 देखि 20 छ, यसमा चाहिँ कति क्षति भयो भन्ने कुरा चाहिँ त्यो न्यायाधीशहरूले त्यो क्षतिको आधारमा गर्ने हो। अर्को त्यसको अलावा चाहिँ यो यी बाती मैले भनेकादेखि बाहेक त्यसको यो तेजा फाँकेर कसैको शरीरको अन्य कुनै अङ्गभङ्ग भयो, यो अनुहारदेखि बाहेक अनि जुन एउटा आँखा कान भन्ने बाहेक यसमा क्षति भयो भने चाहिँ 7 वर्षदेखि 10 वर्ष, यसमा देखि कैद, 7 वर्षदेखि 10 वर्षसम्म कैद र 5 लाख रुपियाँदेखि 7 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यसमा पनि के कति क्षति भयो भन्ने कुरा चाहिँ श्रीमानहरूले हेर्नुपर्छ। र यो तेजा फाँकेको एक वर्ष कोही व्यक्तिको मृत्यु भयो भने त्यसमा चाहिँ शून्य छ, समीक्षाजी शून्य नै क्या हो, यो मेरो नेटले काम गर्ने क्या हो? हजुर सुनेको छ म्याम। यसमा कुनै अङ्ग अरू अरू ठाउँमा अङ्गभङ्ग भएछ भने चाहिँ 7 वर्षदेखि 10 वर्षसम्म कैद र 5 लाखदेखि 7 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था गरेको छ। अनि यो तेजाबको कारणले मान्छे 1 वर्षभित्र बित्यो, तुरुन्तै केही पनि मृत्यु भएन तर बित्यो भने चाहिँ त्यो 1 वर्षभित्र त्यही कारणले बितेको है भनेर त्यही अनुसारको सजाय हुने व्यवस्था यसले यसले गरेको छ। त्यति मात्रै नभएर यदि कसैले तेजाब फाँक्यो तर आफूलाई लागेन अथवा छल्यो एकातिर छल्यो त्यो मान्छे उम्केर भाग्यो भने पनि त्यसलाई चाहिँ कसुर उद्योग गरेको मान्छ, त्यो तेजाब फाँक्ने उद्योग गरेको मान्छ भने त्यो बापत चाहिँ 5 वर्षदेखि 7 वर्षसम्म कैद छ। यदि फालिहाल्यो तर लागेन, नलागे पनि फाल्न चाहिँ फालिसकेको हो तर मान्छेलाई लागेन, छल्यो उम्क्यो कता गयो भने पनि त्यो 5 वर्षदेखि 7 वर्षसम्म कैद र 1 लाखदेखि 3 लाख रुपियाँसम्म जरिमाना गरेको छ। यो माथि अङ्गभङ्ग गरेको, यो उद्योग गरेको होइन, अङ्गभङ्ग गरेको जिउमा लाग्यो, तेजा फाँकेर जिउमा लाग्यो भने त्यस्तो त्यो जुन दिनुपर्ने पीडितलाई चाहिँ क्षतिपूर्ति बापत सबै पैसा दिनुपर्छ, जरिवाना जति तिर्छ हामीले 10 लाख 7 लाख 5 लाख 1 लाख भनेका छौँ ती सबै पीडितलाई दिनुपर्छ, त्यो क्षतिपूर्ति बापतको व्यक्तिलाई लागेको रहेछ भने चाहिँ त्यो क्षतिपूर्ति उसैले पाउँछ है भनेर त्यसमा व्यवस्था गरेको छ भने त्यसको देखि बाहेक कुनै अङ्गभङ्ग भयो भने त्यसको त्यसको क्षतिको आधारमा, गम्भीरताको आधारमा, त्यसको ग्राभिटीको आधारमा त्यसलाई मुनासिब माफीको क्षतिपूर्ति छुट्टै दिनुपर्ने व्यवस्था, दिन सक्ने व्यवस्था पनि ऐनले गरेको छ। अनि त्यस्तै अर्को हामीले त्यसका अलावा यी त भए अपराध पीडकलाई जरिवाना गर्ने कुरा भए, त्यसको अलावा अर्को ऐन संशोधन भएको छ मुलुकी फौजदारी कार्यविधि संहिता, यो कार्यविधि संहिताले त्यस्तो तेजाब आक्रमण सम्बन्धी मुद्दा चाहिँ फिर्ता लिन पाइँदैन, फिर्ता लिन कुनै हालतमा सकिँदैन, मान्छे फिर्ता लिन्छन् भन्छ नि त्यो फिर्ता लिन यसले दिएको छैन, यसलाई कैद सजाय भयो भने माफी दिन पाइँदैन, यसको कैद मुल्तवी राख्न पाइँदैन, यसलाई परिवर्तन गर्न सकिँदैन, यसलाई घटाउन पनि सकिँदैन। यो तेजाब आक्रमणमा परेर एकचोटि कैद परेपछि जति कैद भनेको छ त्यति घर बस्नै पर्छ, जति जरिवाना भएको छ त्यति तिर्नै पर्छ। त्यसको अलावा यो तेजाब आक्रमण गरेको चाहिँ कसुरदारलाई परेको मानसिक शारीरिक पीडाको आधारमा चाहिँ सजाय निर्धारण हुन्छ, अदालतले चाहिँ त्यसलाई कस्तो खालको शारीरिक र मानसिक पीडा भयो, शारीरिक मात्रै होइन उसले मेन्टल टर्चरको पनि कुरा गर्छ, मानसिक रूपमाको पनि त्यसलाई चाहिँ आधार मानेर सजाय गर्ने व्यवस्था छ। यो तेजाब फाँक्ने व्यक्तिलाई चाहिँ कैद भयो भने त्यो कैद निलम्बन हुँदैन, मैले अघि भने त्यो कैद निलम्बन हुँदैन, त्यसलाई जति भनेको छ त्यसमा एक दिन पनि एक घन्टा पनि घटाउन सकिँदैन। अनि अर्को एउटा हाम्रो व्यवस्था छ प्यारोलमा राख्ने भन्ने, कैदीहरूलाई प्यारोलमा राख्न पाउने व्यवस्था अहिले त्यो सजाय निर्धारण ऐनले गरेको छ भने यो तेजाब आक्रमणको सजाय पाएको व्यक्तिलाई, कैदीलाई चाहिँ प्यारोलमा पनि राख्न पाइँदैन, ताकि ऊ कैदमै बस्नुपर्ने छ। त्यस्तै गरेर कैद कट्टा गर्न नै पाइँदैन, जति कैद भनेको छ त्यसको चाहिँ कैद कट्टा गरेर घटाउन पाउने छैन, व्यवस्था छैन भने। अर्को चाहिँ यो तेजाब आक्रमणमा परेको व्यक्तिको चाहिँ औषध उपचार, अन्तरिम क्षतिपूर्ति यिनीहरू चाहिँ पीडित राहत कोषबाट दिने व्यवस्था गरेको छ, पीडित राहत कोष भन्ने व्यवस्था पनि छ हाम्रो त्यो सजाय निर्धारण ऐनमा, त्यो राहत कोषबाट पीडकलाई
दिने व्यवस्था गरिएको छ। एउटा एउटा अध्यादेशको बारेमा जुन छापिसकेको कुरा चाहिँ मैले यहाँलाई यति भने, त्यो अध्यादेशले यति यति स्ट्रङ कुरा गरेको छ भने, अर्को अध्यादेश जुन तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश भन्ने छ, यो चाहिँ कसरी रेगुलेसन गर्ने भन्ने कुरा चाहिँ यसले व्यवस्था गरेको छ। यसले यो ऐनले चाहिँ तेजाबको परिभाषा गरेको छ, यसलाई धेरै कुरा भनेको छ। म यहाँ अब तेजाबको परिभाषा गरौँ कि नगरौँ, किनभने यी अध्यादेशहरूको चाहिँ हामीले हाम्रो मन्त्रालयको वेबसाइटमा यो अध्यादेश हामीले राखेका छौँ। यहाँले हाम्रो वेबसाइटमा हेर्नुभयो भने यी अध्यादेशहरू त्यहाँ हामीले अलरेडी राखिदिइसकेको अवस्था छ। र यो तेजाब के हो र अन्य घातक रासायनिक पदार्थ के हो भन्ने कुरा, त्यो अर्को ऐनले जुन अर्को अध्यादेश भन्ने, मैले तेजाब तथा घातक भन्ने त्यस अध्यादेशको परिभाषा गरेको छ। र यसो यो ऐनले चाहिँ तेजाब तथा अन्य रासायनिक पदार्थहरू चाहिँ उत्पादन, निकासी, पैठारी वा बिक्री वितरण गर्न चाहिँ अनुमति लिनुपर्छ। यो अनुमति लिँदाखेरि उत्पादन, निकासी वा पैठारी चाहिँ गृह मन्त्रालयबाट लिनुपर्छ। बिक्री वितरणको लागि चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओ बाट चाहिँ लिनुपर्ने अवस्था छ। हामीले त्यो नियमन कसरी गर्ने भन्ने हिसाबमा चाहिँ यो काम गरिरहेछौँ। अनि यो यो अध्यादेश अहिले अस्ति 12 गते लागू भयो, तर यो अध्यादेश लागू भएको हुनाले पहिलेकाले के गर्ने, पहिलेकाले चाहिँ गरिरहेछन्, बिक्री वितरण गरिरहेछन्, त्यसमा के हुन्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ यो अध्यादेश आएको 2 महिनाभित्र, यो असोज 12 गतेदेखि 2 महिनाभित्र चाहिँ आफ्नो काम गरिरहेको जानकारी सम्बन्धित निकायलाई दिनु पर्यो र 3 महिनाभित्र अनुमति लिनु पर्यो। जुन निकासी पैठारी गरेको रहेछ भने गृह मन्त्रालयबाट, बिक्री वितरण गरेको रहेछ भने चाहिँ सिडिओ कार्यालयबाट, अहिले गरिरह मान्छेले पनि 2 महिनाभित्र जानकारी दिनु पर्यो, 3 महिनाभित्र चाहिँ अनुमति लिनुपर्ने व्यवस्था गरेको छ भने, यो कतिपय तेजाबहरू चाहिँ यो औद्योगिक प्रयोजनको लागि विभिन्न किसिमको लागि प्रयोग गर्न नै आवश्यक पर्ने रहेछ। त्यसैले के खास खास किसिमका तेजाबहरू कुन कुन चाहिँ औद्योगिक प्रयोजनका लागि प्रयोग हुने हुन् भन्ने, त्यो चाहिँ खास किसिमकालाई प्रयोग गर्न सकिन्छ है भनेर, त्यो चाहिँ व्यवस्था छ। अनि यो अनुमति चाहिँ नवीकरण गर्नुपर्छ, नवीकरण नगरेपछि तुरुन्तै यो चाहिँ रद्द हुने व्यवस्था छ। अब अनुमति पत्रमा के छ भन्ने कुरा चाहिँ अलिक डिटेलमा त्यहाँ भएको हुनाले मैले यहाँलाई यो छोटो समयमा यी धेरै कुरा भन्नतिर थालिनँ, मैले मुख्य कुराहरू मात्रै गरेँ। अनि यो यो नियमन गर्नेले चाहिँ उत्पादन, निकासी वा पैठारी गरेको तेजाब वा अन्य घातक रासायनिक पदार्थको विवरणहरू चाहिँ प्रत्येक 6 महिनामा, निकासी पैठारी गरेको रहेछ भने सिडिओ कार्यालयमा रहेछ भने सिडिओको गृह मन्त्रालयमा, होइन सिडिओकोबाट अनुमति लिनुपर्ने रहेछ भने प्रत्येक 6-6 महिनामा सिडिओ कार्यालयमा यो चाहिँ आफ्नो आफ्नो निकायमा चाहिँ विवरण पेस गर्नुपर्छ। 6 महिनामा कम्पलसरीको व्यवस्था गरेका छ। र यसले 18 वर्ष उमेर पुरा नभएको व्यक्तिलाई बिक्री वितरण गर्न बन्देज लगाएको छ। 18 वर्षभन्दा माथिकालाई मात्रै बिक्री गर्न पाउने, त्योभन्दा तल्लाकालाई बिक्री गर्न पाउँदैन। र प्याकेजिङ जुन तयारी भएर आएको छ, प्याकेजिङ भएर यो तेजाबहरू त सिसीमा प्याकमा आउँछ, त्यस्तो प्याकेजिङ चाहिँ खोलेर बिक्री गर्न पाइँदैन। यसमा प्याकेजिङभन्दा फरक तरिकाले त्यसलाई सारेर अर्कोमा हालेर बिक्री गर्न पाइँदैन भनेर व्यवस्था गरेछ भने, यसमा चाहिँ त्यो राख्ने मान्छेले पनि विशेष संरक्षण गर्नुपर्ने, भण्डारण गर्दा पनि विशेष गर्नुपर्ने, सुन बनाउन पनि प्रयोग हुने रहेछ, कल कारखानामा पनि बनाउन प्रयोग हुनेछ। त्यसैले यसको लागि चाहिँ के कति परिमाणमा खरिद गर्ने हो, त्यो परिमाण चाहिँ खुलाएर खरिद गर्ने मान्छेहरूले परिमाण पनि खुलाउनु पर्यो र त्यो अनुमति पत्र प्राप्त व्यक्ति समक्ष लिखित रूपमा जानकारी दिनु पर्यो। जस्तो अनुमति पत्र प्राप्त एउटा व्यक्ति हुन्छ, खरिद गर्न जाने अर्को हुन्छ, त्यसले चाहिँ केको लागि चाहियो, कति चाहियो, किन चाहियो भन्ने डिटेल रूपमा दिएर मात्रै, अनि लिखित रूपमा जानकारी दिएर मात्रै त्यो खरिद गर्नलाई जान दिनुपर्छ भने, यो केही परिमाण जोसुकैलाई कति पनि दिने अवस्था छैन। नियमावलीले अब यो परिमाण चाहिँ तोक्नेवाला छ, नियम
सहसचिव ज्यू यति बेला उहाँको इन्टरनेटको क्विक कनेक्सनले होला, म उज्जवल ज्यूतर्फ पनि आउन चाहे, उहाँको विक कनेक्सनले गर्दा होला सायद उहाँको आवाज रोकिएको छ, सम्भवतः उहाँ जानु पनि भयो जस्तो लाग्यो मलाई। म एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट सहसचिव ज्यू हुनुहुन्थ्यो लीलादेवी गर्तौला, उहाँले यो नेपाल सरकारले जारी गरेको अध्यादेश बारे विस्तृत जानकारी दिएर गइसक्नु भएको छ, सम्भवतः यहाँहरू सम्पूर्णलाई पनि जानकारी प्राप्त भयो। म्याडम म फेरि बोलाऊ, कन्टिन्यू गरौ। हुन्छ हुन्छ म्याम, ल मेरो नेट अलिकति बिग्रियो। अनि यो चाहिँ तेजाब तथा अघि मैले भने घातक पदार्थको निकासी पैठारी गर्दा गृह मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ भन्ने कुरा गरे, यसमा दुईटा समितिहरू तयार गरेका छ भनौँ, गृह मन्त्रालय अन्तर्गत एउटा समिति छ, अर्को जिल्लामा सिडिओ अन्तर्गतको छ, यहाँ गृह मन्त्रालय अन्तर्गतको चाहिँ सहसचिवको संयोजकतामा हुन्छ, र यसलाई कसुर सजाय गर्दाखेरि यसमा पनि अलिकति कडै गरिएको छ। यसमा दुई किसिमको गरेका छ, एउटा चाहिँ निकासी पैठारी गर्नुपर्छ, यो चाहिँ यहाँ नेपालमै उत्पादन हुने होइन, त्यसैले पैठारी गर्दाखेरि चाहिँ भन्सार अधिकृतले सजाय गर्न पाउने व्यवस्था गरेको छ भने, यहाँभित्र बिक्री वितरण गरेको यो ऐनको विपरीत काम गरेको रहेछ भने चाहिँ सिडिओले गर्न सक्ने व्यवस्था छ। र यसमा चाहिँ के भन्छ भने, यो उत्पादन निकासी पैठारी वा बिक्री वितरण गरेमा यो ऐन विपरीत चाहिँ अनुमति पत्र नलिकन गऱ्यो भने 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिवाना र 3 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ। यो अनुमति पत्र नलिकन जसले बिक्री वितरण गरिरहेछ, उत्पादन गरिरहेछ, त्यसलाई पनि बढीमा 1 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै अनुमति पत्रमा जुन अघि मैले धेरै शर्तहरू छन् भने, त्यो शर्तहरूको पालना नगरेमा पनि 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना र 1 महिनासम्म कैद वा दुवै सजाय पनि हुन्छ। यता जरिवाना पनि हुन्छ, कैद पनि 1 महिनासम्म कैद पनि हुनसक्छ, अथवा दुइटै सजाय हुन्छ। त्यो चाहिँ न्यायाधीशले त्यसको ग्राभिटी हेरेर त्यो निर्णय गर्ने चाहिँ पैठारीकोमा भन्सार अधिकृत हुन्छ भने, यता चाहिँ सिडिओ कार्यालय हुन्छ, बिक्री वितरणमा सिडिओ कार्यालय हुन्छ। अर्को चाहिँ त्यो बट्टा प्याकेट बोतलको प्याकेजिङ लेबलको बाहिरी भागमा उसले गर्नुपर्ने चेतावनीमूलक सन्देश राख्नुपर्छ हुन्छ, त्यो नराखी खतरा जनाउने चित्रहरू नराखिकन बेचेमा चाहिँ 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिवाना हुन्छ भने, 3 महिनासम्म कैद वा दुवै सजाय हुने त्यो सिडिओलाई अधिकार दिएको छ। यसको योदेखि बाहेकमा चाहिँ 10,000 रुपियाँदेखि 40,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था दिएको छ, र यसमा पनि क्षतिपूर्तिको व्यवस्था गरेको छ है यो अध्यादेशले पनि। यो अब कुनै व्यक्तिको मृत्यु भइसकेको रहेछ भने उसको परिवारलाई पनि क्षतिपूर्ति दिन सक्छ है भनेर, व्यक्ति मृत्यु भयो भने नि दिन सक्ने व्यवस्था छ भने, सिडिओ अध्यादेश त्यसको विपरीत काम गरिरहेछ भने त्यसले जमत गर्न सक्ने, सिडिओले आफैले जमत गर्न सक्ने पनि व्यवस्था गराएको छ। मैले अघि भने निकासी पैठारीकोमा चाहिँ भन्सार अधिकृतले र अरूमा चाहिँ सिडिओले नै यसमा मुद्दा हेर्छ, र यो यसको पुनरावेदन गर्नु पर्यो भने चाहिँ तिनीहरूले गरेको निर्णय पर जिल्ला अदालतमा जान्छ। यो मुद्दा चाहिँ सरकारवादी हुन्छ, व्यक्तिवादी हुँदाखेरि गाह्रो हुन्छ लड्नलाई भनेर, यहाँहरूले मुद्दाको बारेमा सरकारवादी भयो भने सरकारले नै मुद्दा दायर गरिदिन्छ उसैले भएको हुन्छ। यो ऐनमा जति कुरा भनिया छ, जति सजाय हुन्छ, त्यसको अलावा यो ऐन यो प्रयोग गर्दा अरू कुनै ऐन पनि हानि हुने रहेछ, अर्को कुनै ऐन पनि उल्लङ्घन हुने रहेछ, अर्को कानुन बमोजिम पनि दण्डनीय हुने रहेछ भने चाहिँ त्यो पनि हुनसक्छ है भनेर यसले अरू ऐनले पाउने पनि यसलाई राखिदिएको छ, बचाइदिएको छ, ताकि यसमा थोरै सजाय हुने भयो एउटा पाटोबाट होइन, त्यही केसमा दुईवटा अर्को ऐनले समाउन पाउँदैन भनेर दाबी गर्न गयो भने चाहिँ यो ऐनले होइन त्यो पनि पाउँछ है तिमीले, किनभने त्यो ऐन पनि उल्लङ्घन गरेको छौ भनेर यसलाई जोड्याएको छ। इन जेनरलमा चाहिँ एउटै कसुरमा दुईतिर सजाय गर्न पाउँदैन भन्ने हाम्रो सिद्धान्त छ, यो पाउने व्यवस्था मे मुख्य मुख्य कुरा चाहिँ यतै नै हुन्। अब यसको कार्यान्वयनको लागि नियावलीको जरुरत छ, यो नियावली एकदमै सुरु भइसकेको अवस्था छ, म यहाँहरूसँग कति जोइन गर्न सक्छु टाइम मलाई म यसै भन्न सक्दिनँ, अब यहाँ उठेका कुराहरू मैले केही सम्बोधन गर्न पनि पाउँथेँ होला तर मेरो अर्को पनि काम भएको हुनाले म अर्कातिर पनि जान सक्छु। यहाँहरूले चाहिँ मलाई यो एसटी आक्रमणको बारेमा यो यी अध्यादेश दुईवटा अध्यादेशको बारेमा यसको सजायको बारेमा पीडितलाई सुरक्षाको बारेमा जुन बोल्न मौका दिनुभयो यसको लागि चाहिँ म कालिका एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट
सहसचिव श्री लीलादेवी गर्तेउलाज्यू, उहाँले अध्यादेश बारे विस्तृत जानकारी दिएर गइसक्नु भएको छ र सँगमा अध्यादेशभित्र रहेका प्रावधानहरू के छन् त्यसको बारेमा पनि उहाँले बताइसक्नु भएको छ र नियमावली पनि सुरुवात भइसकेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अबको क्रममा भने म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। एसिड आक्रमणबाट पीडित बनेका व्यक्तिको हक अधिकार र सहयोगमा क्रियाशील एक अभियान कर्मी जसको अथक प्रयासबाट एसिड छ्याप्नेलाई कडा सजाय सहितको कानून प्रमाणीकरण पनि भएको छ। यसको श्रेय म श्री उज्जवल विक्रम थापाज्यूलाई पनि दिन चाहन्छु। विगत 5-6 वर्षदेखि निरन्तर उहाँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। उज्जवलजी, अस्ति राष्ट्रपतिज्यूको हस्ताक्षर पछि यो देशमा तेजाब आक्रमण र तेजाब आक्रमण भोगेका पीडितहरूको लागि स्वागत योग्य दुईटा हाम्रो अध्यादेशहरू जारी भएका छन्। यो अहिलेको डाटाले के देखाउँछ भने 17 वटा घटना र 19 वटा पीडितहरू हुनुहुन्छ भनेर देखाउँछ। म अहिले बाटोमा छु, काभ्रे जाँदैछु, किनभने 2068 साल भदौ 13 गते काभ्रेमै एउटा डेरीमा भएको एसिड 16 जनामाथि छापिएको रहेछ, जसमा कोकसको हालत के छ त्यो हामी बुझ्न जाँदैछौँ। हेर्नुहोस्, यो कुरो सर्वप्रथम के हो भने राज्यले जुन रूपले तेजाबलाई पहिला लिएको थियो त्यो अपराधको जिम्मेवार राज्य पनि थियो, किनभने यस्तो घातक वस्तुलाई उहाँहरूले बिना नियन्त्रण त यसको समाधान भयो, अब रोजगारको कुराहरू पनि सुरु भएको छन्, जस्तो कसैलाई सरकारी जागिर कसैलाई प्राइभेट जागिरहरू आएका छन्। मेरो चाहिँ चासो केमा हो भने के 19 वटा मात्रै हो त पीडितहरू, तिनीहरूले आज जुन काभ्रेको यात्रा छ एकै गाउँमा 16 जना पीडित हुनुहुँदो रहेछ, के अवस्थामा हुनुहुन्छ के छ हामी बुझ्दैछौँ। तिनीहरूले त्यो 19 जना बाहेक यहाँहरूको रेडियो मार्फत के भन्न चाहन्छु भने यदि कसैले यो यो जघन्य अपराध भोगेका छन् र उहाँहरू ओझेलमा हुनुहुन्छ भने कृपया उहाँहरूलाई अगाडि ल्याइदिनुहोस्। उहाँहरूले पनि सरकारले दिएको सुविधा, स्वास्थ्य, शिक्षा, रोजगारको सुविधाहरू उहाँहरूले पनि पाउनुपर्छ। र जनचेतना भनेको के भने यहाँहरू जस्तै सञ्चारकर्मी, हामी जस्तै भनौँ न एउटा अभियन्ता या नागरिकको तर्फबाट नै हरेक तेजाब बिक्री वितरण हुने हार्डवेयर पसलेलाई, अरू पनि जहाँ पसलहरूमा बिक्री हुन्छ उहाँहरूलाई सचेत गरिदिउँ नयाँ कानुन आएको छ भनेर। आज म यहाँहरूसँग बिदा लिनुपर्छ किनभने काभ्रेमा त्यो पीडितहरू मेरो पर्खाइमा हुनुहुन्छ, म जाँदै थिएँ, बाटोमा रोकेर यहाँहरूसँग 5 मिनट कुरा गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र मैले अघि नै पनि भने नेपाल सरकारले ल्याएको अध्यादेश स्वागत योग्य छ, हरेस खानी बानी नेपालीको अति धेरै छ, अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने पक्षमा प्रश्न उठ्न थालेका छन्, यो चिजमा कार्यान्वयन अवश्य हुन्छ भन्ने विश्वासका साथ म आज यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। हुन्छ उज्जवल विक्रम थापाज्यू, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले एसिड पीडितबाट प्रभावित बनेकाहरूको हक अधिकारको लागि अहिलेसम्म जति पनि गर्नुभएको छ त्यो एकदमै सराहनीय छ र आशा छ कि आगामी दिनमा पनि तपाईँले यसलाई निरन्तरता दिनुहुनेछ। धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीले कुराकानी गऱ्यौँ एसिड आक्रमण रोकथामका एक सफल अनि कुशल अभियन्ता उज्जवल विक्रम थापासँग। उहाँले पनि सरकारले ल्याएको यो अध्यादेश एकदमै स्वागत योग्य छ, अब भने सायद यो घटनाहरू दोहोरिँदैन होला भनेर उहाँले एउटा यो अठोट पनि व्यक्त गरेर गइसक्नु भएको छ। अबको क्रममा भने हामी यो अन्तर्क्रियालाई नै अगाडि जोड्दैछौँ। अबको क्रममा भने म यति बेला राधिका खतिवडा जो अधिवक्ता हुनुहुन्छ काठमाडौँबाट सम्भवतः उहाँ हुनुहुन्छ जस्तो लागेको छ मलाई, तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने अबको क्रममा म तपाईँलाई यो अन्तर्क्रियामा अगाडि बढाउँदैछु।
विशेष गरी राधिका खतिवडा एसिड आक्रमणको मुद्दा मामिलाका एक जानकार हुनुहुन्छ र तपाईँले अघि पनि जानकारी पाइसक्नु भयो कि यो एसिडको मुद्दा यस्तो खालको मुद्दा हो कि जुन यो सरकारवादी मुद्दा हो जुन सरकार र अपराधीसँग मात्रै जोडिन्छ न कि पीडितसँग। अबको क्रममा भने म राधिका खतिवडालाई यो फ्लोर दिन चाहन्छु। विगतदेखि वर्तमानसम्म भएका एसिड आक्रमण र मुद्दाबारे विस्तृत जानकारी गराइदिनु हुनुको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। सम्भवतः उहाँ हुनुहुन्छ होला हामीसँगै। राधिका खतिवडा उहाँ हुनुहुँदैन, ठिकै छ, उहाँ जोइन हुनु भइसके पछाडि उहाँको यो सेसनलाई हामी बिचमा जोड्छौँ। र यति बेला पनि म ढिलो नगरिकन लाग्छु, मैले अघि नै देखिरहेको छु मुस्कान खातुन हामीसँग हुनुहुन्छ जो एक सशक्त अनि साहसी बालिका धेरैको प्रेरणाको स्रोत पनि बन्न सफल हुनुभएको छ मुस्कान। अनि उहाँ एकदमै लक्ष्य उन्मुख हुनुहुन्छ, उहाँले म डक्टर बन्ने हो ठुलो भएपछि भनेर भन्दै आउनु भएको छ। उहाँको मैले धेरै अन्तर्वार्ताहरू सुनेको छु मुस्कान। मुस्कान यति बेला त्रिभुवन हनुमान माध्यमिक विद्यालय बिरगन्जमा कक्षा 9 अध्ययनरत हुनुहुन्छ। र उहाँको थोरै म अगाडिको बारेमा तपाईँहरूलाई बताइहालौँ कि तपाईँहरूलाई पनि अवगत नै छ कि मुस्कान विद्यालय जाँदै गर्दा पर्साको बिरगन्जमा 2076 साल भदौ 20 एसिड आक्रमणमा पर्नु भएको थियो र आज हामीसँग त्यही एसिड आक्रमणमा पर्नु भएकी एक सशक्त अनि साहसी बालिका जो धेरैको प्रेरणाको स्रोत बनिसक्नु भएको छ मुस्कान खातुन हुनुहुन्छ। मुस्कान हजुर, जुम मिटिङमा उपस्थित हुनुभएको हजुर सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। मसँग 2076 साल भदौ 20 स्कुल जाने क्रममा एकदमै नराम्रो दुर्घटना घट्यो र पढ्न जाने क्रममा दुईजना अपराधी उभिरहेको थियो। जको एसिड चाहिँ पानी हो भनेर मलाई जबरजस्ती खुवाउन लागेको थियो, मैले नखाँदा म माथि अट्याक गर्यो। अट्याक गर्दा म आफ्नो हतपत आफ्नो अनुहार छेक्दा मेरो दुबै ह्यान्डमा पनि अनुहारलाई ह्यान्डमा र अनुहार र नेक र चेस्टमा पनि मेरो एसिड लागेको छ र यता साइडको चाहिँ म आफ्नो हतपत छेकेर बचाएको छु र मेरो यर एउटा पनि गएको छ। त्यस त्यो घटनाको जलन र पीडाले गर्दा म बाटोमै बेहोस भएको थिएँ र आफ्नो आँखा खोल्दा म आफूलाई हस्पिटलको बेडमा पाएको थिएँ। हस्पिटलको बेडमा हुँदा पनि मलाई थाहा थिएन कि मसँग एसिड अट्याक भएको छ भनेर, पछि मलाई थाहा पाएँ मसँग एसिड अट्याक भएको छ र त्यसको पीडा म यति डेन्जरस पीडा हो कि हजुरहरूको अगाडि म भन्न पनि सक्दिनँ, यति ठुलो पीडा हो। र मलाई उपचार पाएँ र त्यस बेलाको उपचार हामीले थाईको छाला निकालेर हाम्रो यहाँ ड्राफ्ट गर्नुहुन्छ र त्यो पेन चाहिँ झनै नै हाम्रो ठुलो पेन हुन्छ र यस्तै हाम्रो बारम्बार अपरेसन भइराखेको हुन्छ 3-3 महिनामा। र म हस्पिटलको बेडमा हुँदाखेरि नै मलाई हाम्रो कानुन चाहिँ एकदमै नै कमजोर कानुन लागिरहेको थियो किनकि यो पीडा हाम्रो बारम्बार नै हामीलाई अपरेसन गराउनु पर्छ र हाम्रो यो जीवनभरिको लागि नै दाग हुन्छ र मलाई यो कानुन एकदमै नै कमजोर कानुन लागिरहेको थियो र म हस्पिटलको बेडमा हुँदाखेरि नै म प्रधानमन्त्रीसँग भेटेँ र कानुनको विषयमा कुरा गर्छु भनेर म एउटा सपना नै लक्ष्य नै बोकेकै थिएँ र म एउटा इन्टरभ्यूमा इस्माइसोमा इन्टरभ्यूमा गएँ र त्यहाँ मैले भने मलाई प्रधानमन्त्रीजीसँग भेट्न इच्छा लागेको छ र हाम्रो अग्नि खरेलजीले त्यो इन्टरभ्यू हेर्नुभयो र उहाँले मलाई तत्कालै फोन गरेर बोलाउनु भयो र उहाँ अग्नि खरेलज्यूकै प्रयासले गर्दा म प्रधानमन्त्रीसँग भेट्न पाएँ र आफ्नो पीडाको बारेमा राख्न पाएँ र हाम्रो पीडा सुन्दा प्रधानमन्त्रीजी एकछिन भावुक हुनुभएको हुनुहुन्थ्यो र चाँडै नै हाम्रो पीडा बुझेर नयाँ कानुन ल्याउनु भएको छ र पहिला भन्दा कानुन अहिले एकदमै नै राम्रो छ। मलाई धेरै नै खुसी लागेको छ, एसिड खुल्याम बिक्री हुँदैन र हाम्रो उपचारमा पनि हामी धेरै नै चिन्तित थियौँ किनकि हाम्रो उपचार अब कहाँबाट हुन्छ भनेपछि हामी आफै चिन्तित थियौँ किनकि हामीलाई आफै नै गाह्रो हुन्छ र हामी चिन्तित हुँदाखेरि हाम्रो उपचार कसरी हुन्छ के गरौँ भनेपछि फर्स्ट टाइममा मेरो नै उपचार हेल्प आएर भएको थियो र अबको उपचार कहाँबाट हुन्छ म आफै नै चिन्तित थिएँ र हाम्रो उपचार अब राज्यबाट नै हुन्छ म धेरै नै खुसी छु तर मलाई चाहिँ अब एसिड छ्याप्ने अपराधी चाहिँ
हामीले छाप्दाखेरि कहाँ लाग्छ त्यो हामीलाई नि थाहा हुँदैन। हामी आफ्नो छेकेर अनुहार अथवा हामी हात खुट्टा बचाउन सक्छौँ, तर मलाई यस्तो लाग्छ कि अनुहारमा परोस् अथवा हात अथवा खुट्टामा परोस् त्यो 1-20 वर्षको नै जेल हुनु पर्यो मलाई लाग्छ। किनकि हाम्रो अनुहारमा चाहिँ हेर्न सक्नुहुन्छ अनुहारमा एसिड लागेको, तर हाम्रो हातमा हामी लुगा लाएर छेक्न सक्छौँ मात्रै, यति मात्रै अन्तर छ कि हामी अनुहारको दाग चाहिँ छेक्न सक्दैनौँ, तर हाम्रो हात खुट्टामा लाग्यो भने हामी लुगाले छेक्न सक्छौँ। तर हामीले आफै हेऱ्यो भने सधैँ, किनकि हामी जे पनि काम गर्दा हाम्रो हात हेऱ्यो भने हाम्रो त्यो दाग र पीडा सधैँभरिको लागि नै भइराखेको हुन्छ। र म त्यही भएर भन्न चाहन्छु कि त्यो अपराधीलाई चाहिँ हाम्रो चोट हेरेर चाहिँ होइन, सोच हेरेर नै सजा दिनु पर्यो, किनकि फ्याल्दाखेरि कहाँ पर्छ हामी आफ्नो अनुहार पनि छेक्न सक्छौँ, हातमा परे पनि 20 वर्षको नै सजाय हुनु पर्यो मलाई लाग्छ। अनि त्यसपछि मलाई चाहिँ त्यो न्याय पाएको जस्तै फिल हुन्छ, किनकि हामी हात खुट्टा त हाम्रो अनुहार चाहिँ हाम्रो भाग्यबाट नै जोगिन्छ। मेरो तर वान फेस चाहिँ यतापट्टिको फेस चाहिँ मेरो गएको छ, तर अरू दिदी बहिनीको अनुहारमा चाहिँ नपरे पनि हात खुट्टामा परे पनि 20 वर्षको जेल नै हुनुपर्छ। किनकि मलाई त्यही नै लाग्छ, किनकि अपराध गर्ने अपराधीलाई चाहिँ किन कम सजाय हुनुपर्ने, हामी हाम्रो केही पनि गल्ती नभएको हामी एउटा जीवनभरिको लागि दाग लिएर किन हिँड्नुपर्ने जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो हात खुट्टामा अथवा मुखमा लाग्यो भने त्यो अपराधीलाई चाहिँ 20 वर्षको नै सजाय हुनुपर्छ म भन्न चाहन्छु। धन्यवाद मुस्कान। अब तपाईँले जति पनि आफ्नो मागहरू सरकार समक्ष राख्नु भएको थियो, तपाईँ लगायत तपाईँको अन्य प्रभावित साथीहरू होइन, उहाँहरूले राख्नु भएको माग सरकारले ढिलै भए पनि पुरा गरेको छ, तपाईँले यो निर्णयको पनि स्वागत योग्य गरिसक्नु भएको छ। अब तपाईँको आगामी भविष्यको कार्ययोजना के छ त सुनौँ न त। एउटा त मलाई थाहा छ डक्टर बन्ने होइन, त्यो बाहेक अरू तपाईँको कार्ययोजना के छ, अहिले कस्तो छ तपाईँलाई, अहिले कस्तो महसुस यो कुराकानी गरौँ। अब अहिले चाहिँ म पढि नै रहेको छु र अब मेरो यो सपना त छँदैछ म डक्टर भनौँ, तर एउटा सपना डक्टर बन्नु सँगै सँगै म एउटा समाजसेवा पनि गरौँ, मेरो त्यसमा नै सपना छ। र म च्योर नै मलाई समाजसेवा किन गर्न मन लाग्छ भनेपछि मेरो नै यस्तो घटना घट्दाखेरि मलाई नै दाजु नेपाली दाजु दिदी भाइ बहिनीले नै सहयोग गरेर मैले उपचार पाएको थिएँ। सायद उहाँले मलाई सहयोग नगरेको भए म मेरो आज डेट पनि हुन सक्थ्यो। र मलाई चाहिँ यो धेरै नै इम्पोर्टेन्ट लाग्छ समाजसेवा, र त्यही भएर म त्यो पनि बोकेछु, समाजसेवा गर्छु। र हाम्रो दिदी बहिनी धेरै नै दिदी बहिनी हुनुहुन्छ आफ्नो दाग लुकाएर बस्नुहुन्छ, बाहिर निस्कनुहुन्न, आफ्नो सपना बिर्सिनु भएको हुनुहुन्छ, र म उहाँलाई मोटिभेट पनि गर्छु भनेर म अगाडि बढेको छु। त्यसमा मलाई हजुरको साथ र सपोर्ट चाहिन्छ, म नै आफै झनै नै ब्रेभ हुँ र अरू दिदी बहिनीलाई पनि ब्रेभ बनाऊँ भनेर म यसमा पनि लाग्नेछु, र हजुरको साथ र सपोर्ट मेरो माथि सधैँ नै होइदोस् म भन्न चाहन्छु। मुस्कान अहिले तपाईँको अनलाइन क्लास चलिरहेको हो, व्यस्त हुनुहुन्छ, तपाईँसँग कतिको समय छ? अब मेरो 2टा पिरियड सकियो, तर अब मसँग अब 10 मिनट मात्रै समय छ, अब म 10 मिनट मात्रै छ, त्यसपछि म जान चाहन्छु। भनेपछि 10 मिनट समय दिनुहुन्छ तपाईँ हामीलाई है? हजुर। ल हुन्छ, यो बिचमा तपाईँ नजानु होला, एकैछिन बस्नु होला, मलाई जहाँसम्म लाग्छ रामराजा थापा पनि हुनुहुन्छ हामीसँग, मैले अघि उहाँलाई देखिरहेको थिएँ। रामराजा थापा सम्भवतः हुनुहुन्छ जस्तो लागेको छ मलाई, यदि तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने आफ्नो भिडियो अन गर्नुहोला, माइक पनि अनम्युट गरिदिनु होला। रामराजा थापा सम्भवतः उहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई हाम्रो यो जुम मिटिङमा, उहाँलाई मैले देख्न साथ फेरि पनि उहाँलाई म जोड्नेछु। हामीले यो बेलामा मुस्कान खातुन जो एक एसिड प्रभावित हुनुहुन्थ्यो, उहाँको अध्यादेश आइसके पछाडिको प्रतिक्रिया, उहाँको साहसी ती प्रयासहरू, ती कदमहरू अनि भविष्यको कार्ययोजनाको बारेमा हामीले सुन्यौँ। र यस बिचमा हामी अब अगाडि बढ्छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयतर्फ। हामीसँग यो मन्त्रालयको तर्फबाट सहसचिव रोशनी कुमारी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ महिला सशक्तिकरण महाशाखाको प्रमुख पनि हुनुहुन्छ। रोशनीज्यूलाई मैले देख्दैछु यति बेला हाम्रो यो भिडियोमा। अबको क्रममा भने म उहाँलाई अब महिलाको क्षेत्रमा मन्त्रालयको आगामी कार्ययोजना के छ त, यो कार्ययोजनाको बारेमा प्रकाश पारिदिनुको हुनको लागि म रोशनी कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते नमस्ते, धन्यवाद समीक्षाजी, यहाँलाई धेरै धेरै धन्यवाद र कालिका एफएमको यो अन्तर्क्रिया कार्यक्रममा जुन बोल्ने अवसर प्रदान गर्नुभयो यसको लागि पनि म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले माननीय मन्त्रीज्यूलाई नै बोलाउनु भएको थियो अतिथिको वक्ताको रूपमा, मन्त्रीज्यू र सचिवज्यूको समय व्यस्तताको बावजुद मलाई नै
यो कार्यक्रममा पार्टिसिपेट गर्नु भनेर भन्नुभएको भएर म यहाँ उपस्थित भएको छु। सर्वप्रथम यस अभियानमा लाग्नु भएको उज्जवलजीलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी मुस्कानजी, म त उहाँको कुरा सुन्दा सुन्दै म त एकदमै भावुक हुन मन लाग्यो। उहाँको यस्तो अठोट देखेँ मैले, होइन, उहाँको प्रतिबद्धता, एकजनाले गर्न चाहेपछि देशमा परिवर्तन सम्भव छ भन्ने कुरा जुन हामीले सुन्दै आएका थियौँ, त्यो उहाँले गर्दा नै र उहाँको पछि उहाँलाई सहयोग गर्ने एक दुईजना अभियान कर्मीहरूको कारणले जुन 6 अध्यादेश सरकारले जारी गर्ने जुन निर्देशन जारी गरेको छ, त्यो निर्देशन अनुसार 2 अध्यादेशहरू आइसकेको छ। यो स्वागत योग्य कुरा छ र यसलाई कानुनी रूपमा अब 6 महिनापछि संसद बसेपछि यसलाई इन्डोर्स गर्ने र यसका अन्य नियमहरू बन्ने र कार्यान्वयन संयन्त्रहरू बन्दै जाने प्रक्रिया चाहिँ सुरु हुन्छ र यसको लागि यहाँहरू सबैले पहल गर्नुहुनेछ भन्ने आशा पनि गर्छु र मन्त्रालयको तर्फबाट हाम्रो सकारात्मक प्रयास जारी रहनेछ। सर्वप्रथम आज मलाई चाहिँ दिनुभएको छ मन्त्रालयको महिलाको क्षेत्रमा मन्त्रालयको आगामी कार्ययोजना के छ भनेर भन्नुभएको छ। हामीले चाहिँ मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हाम्रो मन्त्रालयको नामैबाट पनि थाहा हुन्छ, हामी महिला बालबालिका अपाङ्गता भएका व्यक्ति लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र ज्येष्ठ नागरिक भनेका हाम्रा राज्यको सुरक्षा संयन्त्रभित्र समेटिनुपर्ने ठुलो वर्ग र यो देशको 75% भन्दा पनि बढी जनसङ्ख्याको ओगटेको क्षेत्रको चाहिँ हामी ऐन नियम नीति नियमको तर्जुमा गर्छौँ र कानुनहरू निर्माण गर्छौँ उहाँहरूसँग सम्बन्धित विषयमा। त्यसै गरी महिला बालबालिका अपाङ्गता र ज्येष्ठ नागरिक भएका व्यक्ति भनेको सामाजिक सुरक्षामा नै ओगट्नुपर्ने, सशक्त महिला बाहेक अरू सबै महिलाहरू के हुन्छ भन्दा हाम्रो सामाजिक सुरक्षाको घेराभित्र पर्ने वर्गहरू, त्यसमा बालबालिका अटोमेटिक परिहाल्छ, हिंसा पीडित महिला, एकल महिला, विपन्न महिला, बेचबिखन तथा ओसार पसारमा परेका महिलाहरू, यी सबै महिलाहरू चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्र हो अहिले महिला सशक्तिकरण महाशाखाको स्पेसली फोकसको क्षेत्र। उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्न, समन्वय गर्न, उहाँहरूको हक हित र अधिकारको सम्बन्धमा कानुन बनाउन निर्माण गर्नको लागि हाम्रो मन्त्रालय चाहिँ सदैव तत्पर छ र हाम्रो कार्यक्षेत्र पनि त्यही नै हो। कार्य विभाजन नियमावलीले दिएको अनुसारले विद्यमान कानुनहरू, हाम्रा कानुनहरू चाहिँ जुन अहिले एसिड पीडितसँग बढी सम्बन्धित भएर आजको जुन अन्तर्क्रिया भए पनि हाम्रो विद्यमान कानुनमा चाहिँ एसिडको कुरालाई लिएर त्यति धेरै सम्बोधन भएको थिएन योभन्दा अगाडि। लैङ्गिक हिंसा निवारण कोष सञ्चालन नियमावली हाम्रो चाहिँ 2067 थियो, यसले चाहिँ हामी के गर्थ्यौँ त भन्दा यो लैङ्गिक हिंसा निवारण कोष सञ्चालन नियमावलीले लैङ्गिक हिंसामा परेका महिलाहरू अथवा पुरुषहरूलाई यो कोषबाट चाहिँ हामीले केही उहाँहरूलाई आर्थिक सहयोग तथा राहतहरू सञ्चालक समितिको निर्णयअनुसार उपलब्ध गराउने गरिएको थियो र पछिल्लो समयमा अहिले जुन एसिडको घटनाहरू बढिसकेपछि यो नियमावली मन्त्रालयले संशोधन गर्यो, 67 चाहिँ हामीले संशोधन गर्यौँ, दोस्रो संशोधन भयो। यो नियमावली संशोधन भएपछि एसिड पीडितलाई पनि लैङ्गिक हिंसाको रूपमा, एसिड आक्रमणलाई पनि लैङ्गिक हिंसाको रूपमा चाहिँ मानियो। त्यसमा के भनेको छ भने एसिड तथा एसिडजन्य रासायनिक पदार्थको प्रयोग गरी गरिएको जस्तो सुकै आक्रमणलाई पनि लैङ्गिक हिंसाको स्वरूप मानिएको छ र यसरी चाहिँ हिंसामा परेकाहरूलाई पनि तत्काल राहत तथा उद्धार गर्नको लागि प्रदेशमा र स्थानीय तहमा चाहिँ हामीले प्रदेशमा र स्थानीय तहमा चाहिँ तत्काल राहत तथा उद्धार समिति गठन गरेको छ यो संशोधनले। र अर्को कुरा के छ भन्दाखेरि यो पछिल्लो संशोधनले चाहिँ हाम्रो एसिड पीडितलाई पनि लैङ्गिक हिंसा निवारण कोषबाट चाहिँ केही आर्थिक सहायता उपलब्ध गराउनको लागि तत्काल राहत तथा आर्थिक आर्थिक समिति बनाएको छ। यो चाहिँ केन्द्रमा चाहिँ श्रीमान सचिवज्यूको अध्यक्षतामा हुन्छ भने प्रदेश र स्थानीय तहमा चाहिँ प्रमुख र उपप्रमुख तथा अध्यक्षको संयोजकत्वमा गर्ने भनेर हाम्रो नियमावली संशोधन भएको छ। त्यसै गरी हामीसँग एकल महिला सुरक्षा कोष नियमावली छ, अब यो नामैबाट थाहा हुन्छ एकल महिला जुन हिंसामा पर्नुभएको छ उहाँहरूको रोजी रोजीको कुराहरू केही छैन भने हामी यो कोषबाट चाहिँ उहाँहरूलाई निर्णय गरेर चाहिँ हामी केही आर्थिक सहयोगहरू उपलब्ध गराउँछौँ। त्यस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ, यो मानव बेचबिखनमा परेर वैदेशिक रोजगारीमा जाँदाखेरि होस् अथवा आफै पनि यही भित्रै पनि मानव बेचबिखनमा परेको त्यस्तो खालको केसहरू छ भने हामी उद्धार गर्नदेखि लिएर उहाँहरूलाई पुनर्स्थापना गर्ने, उहाँहरूलाई चाहिँ साइको सोसल काउन्सिलहरू दिने कुराहरू चाहिँ यो ऐन नियमावली अन्तर्गत रहेर हामीले काम गर्ने गरेका छौँ। त्यसै गरी घरेलु हिंसा कसुर तथा सजाय ऐन हामीसँग रहेको छ, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, बोक्सीको आरोप, कसुर तथा सजाय ऐन नियम, विभिन्न ऐन नियमहरू छन्। यसलाई कार्यान्वयन गर्नको लागि हाम्रा यो वर्षको चाहिँ कार्ययोजनामा चाहिँ हामीले के कुराहरू समेटेका छौँ त भन्ने कुराहरू म भन्न चाहन्छु। हाम्रा प्रमुख कार्यहरू चाहिँ अहिले
यहाँहरूले मलाई म चाहिँ स्पेसली महिलासँग सम्बन्धित विशेष कार्यहरू चाहिँ हाम्रा कार्ययोजनाहरू म यहाँहरूलाई उल्लेख गर्न चाहन्छु। अहिले हामीसँग राष्ट्रपति महिला उत्थान कार्यक्रम रहेको छ, यो चाहिँ खास गरी आर्थिक वर्ष 2073-74 सुरु भएको हो। यो अन्तर्गत चाहिँ जीविकोपार्जन सुधारको कार्यक्रम रहेको छ, महिलाहरूलाई स्पेसली विपन्न तथा बहुविपन्न महिला, एकल महिला, हिंसामा परेका महिलाहरूलाई फोकस गरेर यो हाम्रो चाहिँ 55 जिल्लाहरू जुन मानव विकास सूचकाङ्कमा पछाडि परेका 55 जिल्ला छन् ती जिल्लाहरूमा यो कार्यक्रमहरू सञ्चालन हुँदैछ। अब हामी यो कार्यविधि तुरुन्तै स्वीकृत भएपछि यो 55 जिल्लामा यो कार्यक्रमहरू सञ्चालन हुन्छ। यसबाट चाहिँ आकर्षित हुने भनेको हाम्रो बहुविपन्न, विपन्न र एकल महिला, हिंसामा परेका महिलाहरू नै हो। यो चाहिँ के भन्दा स्पेसली उहाँलाई जीविकोपार्जनसँग र रोजीरोटीहरूसँग जोड्नको लागि हाम्रो यो कार्यक्रम रहेको छ। त्यस्तै गरी यहाँले अलि बढी नै सुनिराख्नु भएको छ र यो जोखिममा परेका, दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यक्रम हाम्रो चाहिँ एकदमै बढी अलि भएको कार्यक्रम हो। यसमा चाहिँ हामीले हालसम्म 143 जना त्यस्तो जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको उद्धार गरिसकेका छौँ भने चालु आर्थिक वर्षमा अहिलेसम्म हामीले 30 जनालाई चाहिँ उद्धार गरेका छौँ। यसले गर्दाखेरि हामीले मातृ मृत्युदर र शिशु मृत्युदरलाई चाहिँ घटाउनको लागि जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूलाई चाहिँ समयमै चाहिँ हामीले सेवा उपलब्ध गराउन सकेका छौँ। यो नेपाल सरकार र महिला मन्त्रालयबाट डाइरेक्ट भएको कार्यक्रम हो। त्यस्तै अर्को चाहिँ यो महिलाहरू बढी पीडित हुनुको कारण के हो त भन्दाखेरि उहाँहरूको आर्थिक सशक्तिकरण नहुने, अरूसँगको बढी डिपेन्डेन्सी बढ्दै गइरहेको कारण र वैदेशिक रोजगारमा चाहिँ रोजगारी खोजिएका कारणले रोजगारीमा बढी आकर्षित हुने, अर्काको प्रलोभनमा पर्ने कारणले भनेर हामीले यो अहिले उहाँहरूलाई चाहिँ कसरी उद्यमशीलतामा जोड्न सकिन्छ त, उद्यमी कसरी बनाउन सकिन्छ, आर्थिक क्रियाकलापमा कसरी जोड्न सकिन्छ भनेर अहिले हामीले उद्यमशीलता सहजीकरण केन्द्रको अवधारणा ल्याएका छौँ। यसमा चाहिँ 70 स्थानीय तहबाट हामी सुरु गर्न गइरहेका छौँ। त्यसमा चाहिँ 1 उद्यम विकास सहजकर्ता चाहिँ यो उद्यमशीलता सहजीकरण केन्द्रमा रहनुहुन्छ। कुनै पनि महिलाले बैङ्क तथा वित्तीय संस्थाबाट ऋण कसरी लिने, आफ्नो उद्यम कसरी अगाडि बढाउने, मेरो बजारको पहुँच कहाँ कहाँ छ, मैले गरेको उत्पादन सामग्री कसरी बिक्री हुन्छ, मेरो लागि कुन कुन कच्चा पदार्थहरू कहाँ कहाँ पाइन्छ भन्ने कुराको जानकारी दिनको लागि यो उद्यमशीलता सहजीकरण केन्द्र स्थानीय तहमा गठन गर्नको लागि हाम्रो कार्यविधिहरू बनिरहेको छ। यसले महिलालाई चाहिँ सशक्तिकरण गर्छ र आर्थिक रूपमा सशक्तिकरण भयो भने महिलाहरू डिपेन्डेन्ट हुँदैनन्, जसले गर्दाखेरि महिलाहरू हिंसामा पनि अलिकति कम पर्छन् कि भनेर महिलाको सशक्तिको लागि पनि फोकस गरेका छौँ। त्यसै गरी यस सहजीकरण केन्द्रलाई र हातैमा उद्यम भन्ने एउटा एप्स बनाउँदैछौँ। कुनै पनि महिला घरै बसेर काम गर्नुहुन्छ, कतिपय सोसाइटीमा महिलाहरूलाई बाहिर निस्किन नदिने अवस्था पनि छ, उहाँहरू भित्रै बसेर गरेको कामलाई कसरी आफ्नो सामानको बजारीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा हातैमा उद्यम भनेर एउटा एप्सको निर्माण गर्न हामी गइरहेका छौँ। उहाँहरूले आफ्नो प्रडक्टलाई त्यो एप्समा राख्नुभयो, महिला उद्यमीहरूको रोस्टर पनि बनाएर हामीले त्यहाँ राखिदिन्छौँ र उहाँहरूले लिङ्केज स्थापित गर्न सक्नुहुन्छ र उहाँहरूको उत्पादनले बजार पाओस् र पहुँच बजार पहुँच सहज होस् भन्ने एउटा अवधारणाले चाहिँ हामी यो पनि गर्नलाई गइरहेछौँ तुरुन्त नै। यो पनि हाम्रो राष्ट्रपति महिला उत्थान परियोजना अन्तर्गतकै कार्यक्रमहरू हुन् यति। र अर्को चाहिँ एउटा बहुआयामिक नमुना ग्राम भनेको लैङ्गिक मैत्री अवधारणा अनुसारले कुनै पनि एउटा बस्ती, 7 प्रदेशका हामीले 7 स्थानीय तहका बस्तीहरू एउटा छनौट भएको छ, विज्ञ परामर्शदाताहरूले छनौट गरेर हामीलाई प्रतिवेदन दिनुभएको छ। यो चाहिँ हाम्रो अहिले कन्सेप्ट पेपर हामीले रेडी गरेका छौँ, कन्सेप्ट पेपर तयार भएको छ र यस्ता 7 प्रदेशका 7 स्थानीय तह जुन चाहिँ विभिन्न प्रकारका विपन्न, गरिब, असहाय, अशक्त अनि अल्पसङ्ख्यकहरूको बस्तीहरू छनौट भएको छ। प्रत्येक स्थानीय तहबाट एउटा प्रत्येक प्रदेशबाट एउटा 7 प्रदेशमा त्यहाँ चाहिँ अब यो के गर्ने भन्दाखेरि एउटा यस्तो नमुना खालको चाहिँ बहुआयामिक नमुना ग्राम बनाउने, त्यो गाउँ यस्तो होस् कि उदाहरणको लागि त्यहाँ महिला मैत्री छ हरेक कुराहरू, त्यहाँ महिलाको लागि चाहिने चाहिँ पूर्वाधारहरू सबै छ, उसले आफ्नो शिक्षा स्वास्थ्य, उसले आफ्नो स्वास्थ्यको जानकारी पाओस्, उसले कुनै उद्यम गर्न खोज्यो भने उसलाई बिउ बिजन कहाँ पाइन्छ, उसको लागि कुनै बालीमा रोग किरा लाग्यो भने जेटिए कहाँ पाइन्छ भनेर अन्यत्र खोज्न जान नपरोस्, त्यो गाउँमा नै उसका आधारभूत आवश्यकताहरू त्यही गाउँमै पुरा होस् र हरेक कुराहरू महिला मैत्री हुन् भन्ने एउटा अवधारणा र त्यहाँका महिलाहरू 50%भन्दा बढी निर्णायक तहमा हरेक गाउँको चाहिँ सहकारीमा, त्यसपछि गएर निर्णायक तहमा भनौँ न हरेक वन उपभोक्ता समिति होला, अन्य कुनै पनि समितिहरू त्यहाँ गठन हुँदाखेरि महिलाहरूको यस्तो पहुँच देखियोस् कि 5 वर्षपछि 10 वर्षपछि हरेक महिलाहरू लिटरेट हुन्,
र उनीहरूले चाहिँ हरेकलाई आफूलाई नमुनाको रूपमा प्रस्तुत गर्न सकुन् र ती महिलाहरू चाहिँ निर्णायक तहमा 50%भन्दा बढी महिलाहरूको सहभागिता होस् हरेक तहमा भन्ने एउटा अवधारणा यस्तो सशक्त बनाउने त्यो गाउँलाई त्यो नमुना हो एउटा भन्ने हिसाबले चाहिँ हामीले एउटा कन्सेप्ट पेपर तयार गरेका छौँ। यसको लागि अहिलेको लागि थोरै मात्रै 50 लाखको हामीले बजेट अर्थसँग प्रपोज गरेका छौँ। यो आयो भने नेपाल सरकारबाट घोषणा गर्नुपर्छ, 7 प्रदेशको 7 स्थानीय तह यो नमुना बहुआयामिक नमुना ग्राम हो भनेर नेपाल सरकारले घोषणा गरेपछि स्थानीय तह प्रदेश र सङ्घीय सरकारको सहकारीमा यो एउटा नमुना ग्राम बनाउने भन्ने एउटा ठुलो अवधारणा छ। यसलाई हामीले गर्न सक्यौँ भने एकदमै राम्रो पनि हुन्छ र नमुनाको रूपमा आउँछ भन्ने कुरा छ। यो हाम्रो प्रमुख अहिलेको चाहिँ कार्यक्रम र कार्ययोजना रहेको छ। त्यसै गरी हिंसामा परेका महिलाहरू अब कहाँ जाने, कसलाई सम्पर्क गर्ने, के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। हाम्रो महिला आयोगमा चाहिँ 1145 कल सेन्टर छ, जुन 1145 कल गऱ्यो भने हिंसामा परेको तत्काल तुरुन्त उद्धार हुन्छ र उहाँहरूले समन्वय गरिदिनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसरी हिंसामा परेर उहाँहरूको आफन्त कोही पनि छैन, उहाँहरूको बस्ने ठाउँ छैन र मानसिक रूपमा तनावमा हुनुहुन्छ भने हाम्रा पुनःस्थापना केन्द्रहरू छन् ठाउँ ठाउँमा। त्यो पुनःस्थापना केन्द्रमा उहाँहरूलाई राखेर उहाँहरूको अवस्था के छ भनेर हेरेर साइकोसोसल काउन्सिलदेखि लिएर सामान्यतया सिपमूलक तालिमहरू दिने र उहाँहरूलाई एङ्गेज गराउने चाहिँ कार्यक्रमहरू हाम्रो पहिल्यैदेखि भइरहेको कार्यक्रमहरू हो। यसलाई हामीले निरन्तरता पनि यो वर्ष पनि दिइराखेकै छौँ। त्यसपछि हाम्रो अलिकति ठुलो भनेको अब हाम्रा यो युएन एजेन्सीसँगको हाम्रो त्यहाँका चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा गरेका हाम्रा हस्ताक्षरको कारणले हामीले रिपोर्टिङहरू बनाउने कुराहरू यो अहिले चाहिँ हाम्रा स्थानीय तहमा महिला कार्यालयहरू नभएको हुँदा नै हाम्रो सम्पर्क सम्बन्धी टुटेको छ। स्पेसल्ली हामीले सामाजिक विकास मन्त्रालय प्रदेशको र स्थानीय तहसँग सिधै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हामीलाई डेटाहरू चाहिँ तुरुन्त नआउने हुँदाखेरि कतिपय कुराहरू जटिलता छ र यसमा चाहिँ हामीले सहजीकरण गर्ने चाहिँ हाम्रो प्रमुख भूमिका रहेको छ र यो कार्यक्रमहरू स्थानीय तह मार्फतै हुने हुँदाखेरि हाम्रो सहकार्य र समन्वयमा बढी भूमिका रहेको छ। त्यस्तै गरी एकल भाव सर्वे हामीले यो भायोलेन्स अगेन्स्ट वुमनको चाहिँ जुन सर्वे गर्दैछौँ यसबाट पनि हामीले केही डेटाहरू चाहिँ महिलाहरूको सम्बन्धमा कति हिंसाहरू भएको छ, कति हिंसाहरू चाहिँ हाम्रो उजागर नभएको पनि हुनसक्छ, लुकेर बसेका छन्, हाम्रो समाजका कुरीतिजन्य कुराहरूको निराकरण गर्नको लागि चाहिँ यो कुरीतिको विरुद्धको 5 वर्ष रणनीति योजना पनि तर्जुमा गर्दैछौँ। यसमा कसको रोल के हुने भन्ने कुराहरू डिटेल आउँदैछ, यसले पनि हामीलाई भोलि गएर काम गर्न चाहिँ सहज हुन्छ भन्न चाहन्छु। त्यसपछि अब हामीले स्पेसल्ली भनेको यो एसिड र एसिडजन्य कुरा जुन भन्नुभयो यो पछिल्लो क्रममा बढ्दै आएको घटना हो र मन्त्रालयले स्पेसल्ली एसिडबाट पीडितहरूको लागि केही गर्न सक्ने अवस्था नदेखिएको हुनाले हामीले लैङ्गिक हिंसा निवारण कोष नियमावली संशोधन गरेका हौँ र त्यसबाट चाहिँ हामीले एकजनालाई चाहिँ हामीले राहत तथा सहयोग आर्थिक सहयोग चाहिँ उपलब्ध गराएको छौँ हामीले एकजनालाई र त्यसपछि अर्को एकजनालाई पनि उपलब्ध गराउने भनेर हामीले पहल गरेको तर पछि उहाँले पढ्दैन भन्ने कुरा गर्नुभयो भन्ने कुराहरू छ। र अर्को अस्ति क्याबिनेटले यो जुन भदौको 29 गते क्याबिनेटले जुन निर्णय गरेर अध्यादेश बनाउनलाई निर्देशन जारी गर्यो त्यसैको एउटा बुदामा चाहिँ यो सबै कार्यहरू माथिका उल्लेखित कार्यहरू गर्नको लागि एउटा कमिटी गठन गरेको छ। त्यो कमिटी चाहिँ मुख्य सचिवको संयोजकमा चाहिँ एउटा कमिटी छ। त्यो कमिटीको चाहिँ मेम्बरको रूपमा हाम्रो श्रीमान सचिवज्यू पनि मेम्बरको रूपमा हुनुहुन्छ। यो कमिटीले चाहिँ उल्लेखित माथिका विषयहरूको सम्बन्धमा अनुगमन गर्ने, फलो गर्ने अनि त्यसपछि गएर पैरवी गर्ने र यसलाई कार्यान्वयनलाई कसरी सहज गर्न सकिन्छ भनेर सहजीकरण गर्नको लागि गठन भएको कमिटी हो र यसले पनि काम गर्छ। र अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र मैले पनि केही कुराहरू राख्ने मौका पाएँ र धेरै कुरा राख्ने भन्दा पनि धेरै कुरा यसै सम्बन्धी भएको कुरा जान्ने बुझ्ने मौका पनि पाएको छु। यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई र कालिका एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी यहाँहरूसँगकै सहकार्यमा मन्त्रालय चाहिँ अगाडि बढ्न तत्पर छ भन्न चाहन्छु। हस्, धन्यवाद। हुन्छ सर, रोशनी कुमारी श्रेष्ठज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि र सँगसँगै उहाँले महिलाको क्षेत्रमा मन्त्रालयको आगामी कार्य योजना के छ त यसको बारेमा पनि बुझ्छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव एवं महिला सशक्तिकरण महाशाखाका प्रमुख रोशनी कुमारी श्रेष्ठज्यूलाई। हामी बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया गर्छौँ। यो कार्यक्रम हामीले कालिका एफएम प्रणालीको गौरवशाली 18 वार्षिक उत्सवको अवसरमा योजना गरेका हौँ। यहाँहरूलाई अवगत नै छ कि विगतदेखि नै हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ तर यो वर्तमान परिवेशले गर्दा हामीले यो वर्ष चाहिँ पृथक माध्यमबाट
तपाईँले अनुरोध पनि गर्न चाहन्छु कि म्युट गरिदिनु होला माइक म बोल्दा या अन्य हाम्रा आजका अतिथिज्यूहरू बोल्दा आफ्नो माइक म्युट गरिदिनु होला। तपाईँहरूलाई पनि हामीले तपाईँहरूको लागि पनि समय छुट्याएका छौँ। अब भने हामी बिचमा केही समयको लागि यो वर्तमान अवस्था जारी अध्यादेश बारे टिप्पणी साथमा सवाल जवाफ र केही जिज्ञासाका लागि यो फ्लोर हामी ओपन गर्न चाहन्छौँ। र यदि पनि यदि तपाईँहरूसँग पनि कुनै प्रश्न छन्, तपाईँहरूको पनि कुनै त्यस्तो कथा अथवा भनौँ न तपाईँहरूले पनि त्यस्ता कुनै घटनाहरू भोग्नु भएको छ भने, जो एसिडसँग मात्र नभएर यो महिला हिंसासँग पनि सम्बन्धित कुनै त्यस्तो घटनाहरू छन् भने पनि तपाईँले आफ्ना ती सम्झनाहरू अथवा भनौँ न तपाईँले आफ्ना ती तपाईँका पीडा कथाहरूलाई पनि हामीमा सुनाउन सक्नुहुन्छ। हामी बिचमा यो फ्लोर ओपन गर्न चाहन्छौँ। र यसमा मैले देखिरहेको छु पूर्व प्रहरी हुनुहुन्छ कल्पना खड्का, सम्भवतः उहाँ हामीसँग जोइन्ने हुनुहुन्छ होला। तपाईँहरूलाई जानकारी गराउँ कि उहाँ पनि पेट्रोलबाट प्रहार हुनुभएको थियो, उहाँको शरीरमा पनि पेट्रोल खनाइएको थियो, धेरै पहिलेको घटना हो। सम्भवतः कल्पना पौडेल हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो ती समय र त्यो समयमा भएको घटनालाई थोरै केही बताइदिनु हुनुको लागि, र त्यस पछाडिको बाँकी जीवन उहाँले के कसरी अगाडि बढाइदिनु भएर त्यसको बारेमा बताइदिनु हुनुको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। कल्पना खड्का पौडेल, नमस्कार। सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म अलिकति यो मेरो मोबाइलको कारणले पनि म सबै कुराहरू सुन्न पाइनँ। सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्णलाई, कालिका फेमलाई धन्यवाद दिन चाहन्छु। सबै अग्रजहरू आउनुभएको छ, धेरै कुराहरू त मैले सुन्न पाइनँ। अब मैले बहिनीले भन्नुभयो मेरै जुन पेट्रोल खनाएर जुन गोन्दराङ घट्टामा काण्डमा पेट्रोल खनाएर म माथि आगो लगाइएको थियो, अलिकति उहाँको तपाईँको बारेमा भन्नु भन्नुभएको छ। म एक वर्ष अगाडि प्रहरी चौकी गोन्दराङमा कमान्डरको रूपमा काम गरिरहेको लगभग 4 महिना भएको थियो। मलाई पनि ड्युटीकै क्रममा एक भुल आएर जुन मेरो ढाड भत्काउँछु भन्ने क्रममा मैले रोक्दा रोक्दै मैले जिल्लाबाट टोली बोलाएको छु, इन्सपेक्टर साहब आउनुहुन्छ भन्दा भन्दै एउटा समूह आएर भनौँ न त्यो ढाडको विषयमा, हाम्रो प्रहरीको विषयमा होइन, मसँगको विषय होइन कि ढाडको विषयमा, ढाडलाई तोडफोड गर्न लाउनु भयो। प्रहरी युनिफर्म लगाएको प्रहरीलाई हात हाल्नु भयो उहाँहरूले। मैले रोक्दै थिएँ, कन्ट्रोल गर्दै थिएँ, म यो ढाड म आफै हटाउँछु, सरहरू आउँदै हुनुहुन्छ जिल्लाबाट, म आफै हटाउँछु भन्दा भन्दै पनि एउटा भाइले पेट्रोल बोतलमा पेट्रोल ल्याउनु भएको रहेछ अनि पेट्रोल छर्किनु भयो। लगभग त्यो मासमै पेट्रोल छर्किनु भयो अनि म त ड्युटीको मान्छे भाग्ने कुरो पनि भएन। अनि मैले भन्दै थिएँ भाइ तपाईँले पेट्रोल छर्किनु भयो, आगो चाहिँ नलगाउनुहोस् है प्लिज, यो तपाईँले ढाट हटाउने हो, हामी आफै हटाउँछौँ, प्रहरी हामी आफै छौँ, तपाईँले किन तोडफोड गर्नु पऱ्यो, ढाट हामी आफै हटाउँछौँ, तपाईँले तोडफोड गर्नु पर्दैन भन्दा भन्दै प्रहरीलाई हात हालेर, युनिफर्म लगाएको प्रहरीलाई हात हालेर पेट्रोल छर्किनु भयो। पेट्रोल छर्केर सर आगो लगाउनु भयो। आगो लगाइसकेपछि मेरो लगभग अझै पनि मेरो अलिकति हातहरूमा स्किनमा प्रब्लम छ, मलाई अरू प्रब्लम त खासै छैन, मेरो घोडादेखि तल र हातमा अलिकति प्रब्लम छ। अनि म आगो सर लगाइसकेपछि म त्यो घाँसमा लडीबुडी गरेर म आफू बस्न सफल भएँ। त्यसपछि एकजना भाइ हुनुहुन्थ्यो, भाइलाई घाट समातेर बाइकमा मलाई तुरन्त हस्पिटल लैजानु भनेर म सिएमसी हस्पिटलमा 38 दिनसम्म भर्ना भएर बसेँ। यति बेला कल्पना खड्का भावुक हुनुभयो, उहाँले आफ्नो विगतलाई सम्झिँदै गर्दा। कल्पनाजी भावुक नहुनु होला भन्न चाहन्छौँ। तपाईँले त्यो घटना त्यो समयलाई जितेर पनि धेरै अगाडि बढिसक्नु भएको छ, यही नै तपाईँको उपलब्धि मान्नुपर्छ। उहाँ एकछिन पछाडि बोल्छु भनेर भन्नुभएको छ, सम्भवतः उहाँ एकछिन पछाडि बोल्नुहुन्छ होला। यो बिचमा यदि तपाईँहरूलाई पनि केही जिज्ञासा छ, तपाईँहरूले पनि आफ्नो केही त्यस्ता अनुभवहरू हामीसँग साथ दिन चाहनुहुन्छ भने तपाईँले मेसेज बक्समा पनि हामीले मेसेज गर्नुहोला, नभए हात उठाउनु होला, तपाईँले हात पनि उठाउन सक्नुहुन्छ। कसैसँग केही जिज्ञासा अनुभव साटासाटको लागि मैले अघि नै बाटो देखिरहेको छु।
लक्ष्मी पन्त हुनुहुन्छ हामीसँग सुरुवातबाट नै जोडिनु भएको छ। लक्ष्मीजी तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, थ्याङ्क यू बहिनी। नमस्कार सबैजनामा। मलाई त एकदम जिज्ञासा लागिरहेको यो महिलाहरूलाई एसिड अट्याकको बारेमा त हामीले धेरै सुनिरहेको छौँ होइन, यो पुरुष एसिड अट्याकको बारेमा चाहिँ मलाई बुझ्नु मन लागेको कि केसहरू पनि एकदम कम सुनिने गरेको, यो एट्याक हुँदो रहेछ मैले अझै कार्यक्रममा आउने भनेपछि हेरेँ। नेपालमा पनि कतिवटा केसहरू चाहिँ मेल एसिड अट्याकको बारेमा केसहरू आइसकेको रहेछ, हजुर यसको बारेमा चाहिँ मलाई अरूहरूसँग कोहीसँग केही छ भने पुरुषलाई एसिड अट्याक कस्तो कस्तो अवस्थामा र कसले गरिन्छ, पुरुषबाटै हुन्छ कि महिलाले गर्ने हो कि के, यस्तो केही छ भने सुन्न पायो भने चाहिँ मेरो जिज्ञासा चाहिँ रह्यो यहाँनिर साथीहरूसँग। हामीसँग सम्भवतः अधिवक्ता फुलमाया राणा भाट पनि हुनुहुन्छ होला, सम्भवतः उहाँको यो जिज्ञासालाई उहाँले नै सम्बोधन गरिदिए अझै राम्रो हुने थियो होला। फुलमाया राणा भाट यदि तपाईँ हुनुहुन्छ भने हामीसँग जोडिनु होला, आफ्नो माइक अन गर्नुहोला, भिडियो पनि अन गर्नुहोला। हामी बढ्दै फेरि आक्रमण र सरकारवालाको भूमिका विषय अन्तर्क्रिया 2077 छौँ। यो भर्चुअल माध्यमबाट हामीले यो कार्यक्रमलाई जोडिरहेका छौँ। हामीसँग सृजना अरियाल पनि हुनुहुन्छ। सृजनाजी तपाईँ केही भन्न चाहनुहुन्छ? माइक अन गर्नुहोला। नमस्ते सबैजनालाई, सुन्नु भएको छ नि? हजुर सुनिरहेका छौँ हामीले। सर्वप्रथम त आजको यो कार्यक्रममा सबैजनालाई नमस्कार र स्वागत पनि गर्छु मेरो व्यक्तिगत तर्फबाट पनि। अत्यन्तै यो आवश्यक र संवेदनशील विषयमा हामी यतिखेर कुरा गरिरहेका छौँ र कल्पना पौडेलजीको कुरा सुन्दै थिएँ म, उहाँको कुराले उहाँ मात्रै होइन सिङ्गो हाम्रो मन पनि यतिखेर रोएको छ। त्यो घटना जे पनि हुन सक्थ्यो तर आज हामीले उहाँलाई सकुशल रूपमा पाउन पाएका छौँ र यस्ता धेरै दिदी बहिनीहरू त्यो अवस्थामा उहाँ जस्तै अवस्थामा आज पनि यी विभिन्न घटनाबाट पीडित हुनुहुन्छ र यो विषय अत्यन्तै सान्दर्भिक विषय उठान गर्नुभएकोमा पनि कालिका र कालिका एफएम परिवारप्रति म आभारी छु। र अहिले केही दिन अगाडि मात्र जुन एउटा अध्यादेश आएको छ यसले हामीलाई आशा जगाएको छ, अब केही होला कि भन्ने पनि छ। तर अब जति पढ्नु भएको छ उहाँहरूको कानुनको रूपमा जति एसिड आक्रमण लगायत हाम्रो कल्पनाजीको जस्ता यस्ता विभिन्न किसिमका आक्रमणहरूमा जति पढ्नु भएको छ उहाँहरूको परिवार र उहाँहरूको लागि चाहिँ भने उहाँहरूलाई निर्धक्क रूपमा हिँड्न सक्ने उहाँहरूले धेरै किसिमका समस्याहरू उहाँहरूले अहिले पनि फेस गरिरहनु भएका छ, कानुनका अल्झनहरूदेखि लिएर धेरै छन् र समाजले पनि उहाँहरूलाई र राज्यले पनि उहाँहरूलाई उहाँहरूको परिवारलाई यस्तो अवस्थामा पर्नु भएको हो उहाँहरू भनेर अलिकति उहाँहरूलाई सशक्त बनाउने र उहाँहरूको परिवारलाई पनि हौसला थप्ने र यो घटना यस्ता घटनाहरू निरुत्साहित हुने किसिमका गतिविधिहरू भने अझै पनि राज्यले ल्याउन सकेको छैन, यसमा भने अझै राज्यले संवेदनशील हुनपर्छ। मेरो त्योमा राज्यप्रति तिनै तहका सरकारप्रति मेरो एउटा माग पनि छ, उहाँहरूको परिवारलाई उहाँको आर्थिक उपार्जनका कुरादेखि लिएर उहाँहरूको परिवारलाई सशक्त हुने माध्यम बनाउन सक्यौँ भने जुन गलत कार्यहरू गरिरहेका छन् उनीहरू त्यस्ता किसिमका घटनाहरू पनि अलिकति कम हुन्थ्यो कि न्यूनीकरण हुन्थ्यो कि भन्ने मलाई पनि लागेको छ र धेरैजना हुनुहुन्छ यहाँ, यो अवसर मलाई प्रदान गरिदिनु भयो र हामी सबैजना यो विषयमा उत्तिकै संवेदनशील छौँ र लागि नै रहन्छौँ र विशेष गरी जति पनि कल्पना पौडेलजी तपाईँलाई हामी पनि भन्न चाहन्छौँ, तपाईँ सँगै हामी छौँ र भोलिका दिनमा यस्ता घटनाहरू नदोहोऱ्याउनको लागि हाम्रो हात हातेमालो अवश्य पनि रहनेछ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। कालिका टिभी एफएम परिवारलाई यो भर्चुअल माध्यमबाट पनि यो कहरका बीच हामी जोडिन पाऊँ आभार प्रकट गर्दछु, धन्यवाद। हुन्छ सृजनाजी, धेरै धेरै धन्यवाद तपाईँलाई। यति बेला हामीसँग अधिवक्ता फुलमाया राणा भाट हुनुहुन्छ, अघि लक्ष्मी
पन्तजीले एउटा जिज्ञासा उठाउनु भएको थियो, सम्भवतः तपाईँले पनि त्यो जिज्ञासा सुन्नु भएको छ होला। अबको क्रममा पनि आफ्ना केही भनाइ सहित र यो आएको अध्यादेशका बारेमा पनि थोरै केही आफ्नो प्रतिक्रिया राखिदिनु हुनुको लागि र सँगसँगै अध्यादेशभित्र के के छन् त तपाईँलाई के कति जानकारीमा आएको छ त त्यसको बारेमा विस्तृत रूपमा बताइदिनु हुनुको लागि पनि म फुलमाया राणा भाटजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माइक अन गर्नुहोला फुलमाया राणा भाटजी, तपाईँको आवाज आएको छैन। नमस्कार सबैजनालाई, मैले सरी भन्नुपर्छ समीक्षाजी, मैले चाहिँ उहाँको लक्ष्मीजीको चाहिँ सुन्न पाइनँ किनभने म बिजी थिएँ। उहाँले केही सोध्नु भएको थियो भने यहाँलाई यहाँले कुनै मलाई राखिदिँदाखेरि हुन्छ, म उहाँले सोधेको क्वेसनको जवाब दिने प्रयास गर्नेछु। र अहिले चाहिँ यो देशमा चाहिँ बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा चाहिँ जति पनि मेरा अग्रजहरू सिनियरहरू हुनुहुन्छ र मेरा समकालीन साथीहरू हुनुहुन्छ, धेरै मैले कालिका एफएमबाट सुने बमोजिम धेरै यसमा चाहिँ सरकारवालाहरू एकदमै विज्ञ व्यक्तिहरूलाई राखिएको थियो या यो यो अपराधसँग चाहिँ अपराधको उठान गरेर यसलाई कसरी चाहिँ जनमानसमा यो यो अपराधको बारेमा चाहिँ जानकारी गराउने र यसलाई न्यूनीकरण चाहिँ कसरी गर्न सक्ने भन्ने भूमिका खेल्न उल्लेखनीय भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वहरू नै आज यहाँ हुनुहुन्छ। र कालिका एफएमले विगतदेखि नै आफ्नो वार्षिक उत्सवमा चाहिँ विविध कार्यक्रमहरू गर्दै आएको र विशेष गरी महिला तथा बालबालिकाहरूलाई प्रत्यक्ष उहाँहरूकोसँग चाहिँ सरोकार राख्ने कार्यक्रममा चाहिँ बढी चासो दिने गरेको हामी सबैलाई विदितै छ। र अहिले हामीले यो हेर्दाखेरि अहिले जुन एसिड ऊ आएको छ, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 भनेर आएको छ, यो चाहिँ कस्तो छ भन्दाखेरि हेर्दाखेरि एकदमै कडा खालको, अहिले बाहिर हेर्दाखेरि चाहिँ कति कडा कानुन ल्यायो भन्ने कुराहरू पनि बाहिर आएको छ। र एसिड काण्डमा चाहिँ धेरै मानिसहरू पीडित भएको, जस्तो अघि मैले एकजना खातुन बहिनीको सुने, उहाँको अब जस्तो बाहिरबाट अरू अङ्गमा पनि एसिड छरियो भने त कपडा लगाए पनि हामी त सधैँ त्यो घाउ हेरिरहेको हुन्छौँ, अरूले पो देख्दैन त, हामी त देखिरहेका हुन्छौँ, हामीलाई त्यो देख्दा कस्तो पीडा हुन्छ भन्ने खालको कुराहरू थियो उहाँको। त्यस्तै गरी बाहिरी शरीर अनुहारहरू कुरुप पार्ने या अङ्गभङ्ग नै गर्ने कुराहरू पनि छ यसमा चाहिँ। यसमा पहिला कानुन बनाउँदाखेरि पनि कडा नै कानुन आयो भन्ने थियो, किन भन्दाखेरि 8 वर्षसम्म कैदको व्यवस्था गरिएको थियो र 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1,00,000देखि 5,00,000सम्म जरिवाना गरिएको थियो फौजदारी संहितामा, मुलुकी फौजदारी संहितामा यो व्यवस्था थियो। त त्यति हुँदाखेरि पनि हामीले चाहिँ कडा भयो भन्यौँ, तर कडा भयो भन्दा पनि फेरि पनि अपराधमा न्यूनीकरण चाहिँ भएन आएन। र अहिले चाहिँ फौजदारी संशोधन, मुलुकी फौजदारी संहितालाई चाहिँ संशोधन गरेर चाहिँ फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने ऐन 2077 चाहिँ बाट चाहिँ अध्यादेशबाट चाहिँ कानुन ल्याइयो, यसलाई प्रमाणीकरण मिति चाहिँ 2077/6/12 चाहिँ यो देशभरि लागु भएकै अवस्था छ। र यसमा चाहिँ यति कडा कानुन बनाइएको छ कि अब यसलाई हेर्ने हो भने अहिले हामीले यो हेर्दाखेरि चाहिँ यसलाई संशोधन गरिएको छ, मुलुकी फौजदारी संहितालाई दफा 192 कमा यसले संशोधन गरेको छ। कसैले कसैलाई तेजाब जस्तो चाहिँ ज्वलनशील पदार्थहरू छरेर चाहिँ अङ्गभङ्ग गर्न हुँदैन भन्ने कुराहरू छ र यसमा विशेष गरी महिलाहरूलाई भनेर स्पेसिफिक गरिएको छ, त्यसमा महिला भन्ने शब्द पनि राखिएको छ र महिलाहरूको चाहिँ अब दुवै स्तनहरू चाहिँ जलेको अवस्थामा यौन अङ्गहरू जल्यो भने चाहिँ 20 वर्षसम्म कैद र 20 वर्ष कैद 10,00,000 रुपियाँ जरिवाना गर्ने भन्ने कानुनी व्यवस्था छ। र यस्तै गरी चाहिँ महिलाहरूलाई चाहिँ उनीहरूको चाहिँ अब एउटा मात्रै स्तन जल्यो या एउटा हात जल्यो या अरू कुराहरू चाहिँ जल्यो भने यसमा धेरै कुराहरू छ, अब टाउको कुनै भाग जलेको भन्ने कुराहरू छ, यसमा 15 वर्षदेखि 20 वर्षसम्म कैद भनेर चाहिँ व्यवस्था गरेको छ। र त्यस्तै गरी यसमा अरू पनि कुराहरू छ, जस्तै 7 वर्षदेखि 10 वर्षसम्म यसको क्राइटेरिया हेरेको छ, 5 देखि 7 वर्षसम्म भन्ने कुराहरू, 5,00,000देखि 7,00,000 रुपियाँ जरिवानाहरू भन्ने कुराहरू छ। यसमा विशेष गरी हामीले हेर्नुपर्ने के छ भन्दाखेरि महिलाहरू लाई विशेष गरी स्पेसिफिक गरिएको, महिलाहरूकै उसमा चाहिँ हितमा ल्याइएको जस्तो देखिन्छ यो कानुन। र यसमा चाहिँ त्यो जुन जरिवाना गरिएको रकम छ, जरिवाना गरिएको रकम चाहिँ पीडितलाई दिने भन्ने कुराहरू पनि यसमा चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ कानुन बनेको छ यो। र हामीले हेर्दाखेरि चाहिँ अहिले भनौँ न गभर्मेन्टले चाह्यो भने के गर्न सक्दो रहेनछ त भन्ने कुरा, जस्तो अस्ति भर्खर प्रधानमन्त्रीले प्रधानमन्त्रीकै निर्देशनमा चाहिँ 5 जना चाहिँ यसरी आक्रमणबाट आक्रमणमा परेका मानिसहरूमध्ये एकजना त्यो पुरुष भाइ पर्नु भएको थियो, उहाँलाई चाहिँ मानव अधिकारको कार्यालयमा चाहिँ सवारी चालकमा चाहिँ रोजगारी दिएको,
अरू चारजना बहिनीहरूलाई चाहिँ तिनजनालाई चाहिँ कुमारी ब्याङ्क काठमाडौँमा र एकजनालाई चाहिँ हेटौँडामा चाहिँ ब्याङ्कमा कर्मचारीमा राखिएको भन्ने कुरा छ। त्यसबाट चाहिँ त्यो कस्तो देखिन्छ भन्दाखेरि गभर्मेन्टले चाह्यो भने चाहिँ यस्तो खालको पीडितहरूलाई चाहिँ सहयोग गर्न चाह्यो भने प्रत्यक्ष सहयोग गर्न सक्ने भन्ने कुराहरू छ। तर हामीलाई चाहिँ घटना घटिसकेपछि अप्नाउने उपायहरू या सजायका कुरा भन्दा पनि घटना घट्न नदिनलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले विगतदेखि नै लामो समयदेखि चाहिँ कालिका एफएमसँग चाहिँ मेरो अनुभूति अनुभव के छ भन्दाखेरि यस्तो खालको अपराधहरूमा चाहिँ नयाँ कानुन बनेपछि कालिका एफएमले चाहिँ सरकारवाला व्यक्तिहरूलाई चाहिँ ल्याएर राखेर त्यो कानुनको बारेमा चाहिँ जानकारी गराउने गरेको चाहिँ छ। र अहिले पनि यो यही कार्यक्रमबाट प्रसारण भइराखेको छ। त्यसैले घटना घट्न नदिनका लागि चाहिँ यो अपराधमा चाहिँ यति सजाय छ है, यस्तो खालको चाहिँ जघन्य अपराधहरू यसलाई चाहिँ जघन्य अपराधको रूपमा लिएको छ। अपराधमा पनि क्राइटेरिया हुन्छ, गम्भीर कसुर जघन्य अपराध भन्ने हुन्छ, यसलाई चाहिँ जघन्य अपराधको रूपमा लिएको छ। र यस्तो खालको जघन्य अपराध भयो भने चाहिँ 20 वर्षसम्म चाहिँ कैद हुन सक्ने र एसिड आक्रमणबाट मान्छे मऱ्यो भने चाहिँ आजीवन कैद हुन सक्ने, के अरे जन्म कैद हुन सक्ने भन्ने कुराहरू छ। यदि एसिड आक्रमणबाट मान्छे 1 वर्षभित्र मऱ्यो भने पनि जन्म कैद हुन सक्ने भन्ने कुरा चाहिँ ज्यान सम्बन्धी कसुरमा चाहिँ कसुर अनुसार चाहिँ सजाय हुन सक्ने भन्ने कुरा ल्याइसकेपछि यति सालको गम्भीर खालको चाहिँ अपराध जस्तो कानुनले के भन्छ भन्दाखेरि कानुनको सिद्धान्त के छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ। या मैले कानुन जानेको थिइनँ भनेर सुख पाउने अवस्था छैन, सबैले कानुन जान्नुपर्छ र नागरिक सबै नागरिकले कानुन जानेको छ भन्ने कुरा चाहिँ राज्यले चाहिँ अनुमान गर्छ भन्ने कुरा चाहिँ कानुनको सर्वमान्य सिद्धान्त छ। राज्यले कानुन सबै नागरिकले जानेको छ भनेर सर्वमान्य सिद्धान्त मात्रै बनाएर हुन्छ कि देशका सबै नागरिकलाई कानुनको जानकारी दिनुपर्छ भन्ने कुरा चाहिँ मेजर हो। सबै नागरिकले थाहा पाउनुपर्छ कानुन देशमा अहिले यो एसिड आक्रमणमा चाहिँ एसिड छरेर चाहिँ मान्छे मऱ्यो भने चाहिँ कर्तव्य जाँचेर चाहिँ मुद्दा चल्छ होइन, मान्छेको चाहिँ शरीरहरू जल्यो भने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुहार जल्यो, महिलाहरूको स्तन जल्यो, यौनाङ्गहरू जल्यो भने चाहिँ 20 वर्षसम्म कैद हुन्छ भन्ने कुराको जानकारी त पब्लिकले पाउनु पऱ्यो नि त न्यूनीकरण हुनको लागि। त कानुन किताबमा हुन्छ, राज्यले कानुन बनाए भन्छ जारी गर्छ, तर त्यो कुराको जानकारी चाहिँ जो खालका त्यस्तो आपराधिक मानसिकता भएका मानिसहरू हुन्छन् ती मानिसहरूले यो कुरा थाहा पाउँदैनन्। त्यसैले हाम्रो अनुरोध के छ भन्दाखेरि जस्तो अहिले कार्यक्रम एफएमले आज यसरी काम कार्यक्रम गरिरहेको छ म एकदमै खुसी छु, किनभने यो कानुन हामी हाम्रो लागि पनि नौलो हो र हामीले पनि कार्यक्रम एफएमले चाहिँ तपाईँ जुम मिटिङमा आउनुपर्छ है भनिसकेपछि हामीले डाउनलोड गरेर निकाल्यौँ, किनभने हामीलाई पनि पढ्नुपर्ने हुन्छ र हामीले संसदीय मिडियामा आएका कुराहरूलाई लिएका थियौँ, तर कसरी चाहिँ ऊ संशोधन भयो भनेर पद्धारी संहितामा चाहिँ संशोधन भएका कुराहरूलाई हामीले निकाल्नु पर्यो भनेपछि यो के हुन्छ त भन्दाखेरि सबै कुरालाई चाहिँ यसले एउटा जिज्ञासा जगाएको छ। र यो कुरा चाहिँ सबै पब्लिकले हाम्रो देशमा करिब 3 करोडजना चाहिँ नेपाली छौँ भने 3 करोड नेपालीकै घर घरमा चाहिँ रेडियो मार्फत हुन्छ कि टिभी मार्फत हुन्छ कि पत्रकारी पत्र पत्रिका मार्फत हुन्छ के मार्फत हुन्छ, सबै नागरिकले यसको जानकारी पाउनुपर्छ अनि मात्रै अपराध निर्मूल हुन्छ। हरेक अपराधको सजायको बारेमा चाहिँ जानकारी नपाएसम्म चाहिँ अपराध निर्मूलीकरण हुँदैन। अहिले हामीले फुलमायाजी म तपाईँले बिचमा रोके, अघि कल्पना पौडेलज्यूले पनि भनिसक्नु भएको थियो होइन, उहाँले आफ्नो बेलाको घटना पनि सुनाइसक्नु भएको थियो। मैले विशेष गरी यहाँलाई सोध्न खोजेको उहाँ माथिको त्यो मुद्दा चाहिँ कस्तो हुन्छ? कल्पना पौडेलजीको त एसएसी काण्डमा मुद्दा नै परेन, उहाँको चाहिँ जाहेरी नै दर्ता भएन होइन, जाहेरी नै दर्ता नभएपछि उहाँको भएको भए कस्तो हुन्थ्यो? भएको भए सजाय हुन्थ्यो, भएको भए चाहिँ उहाँको चाहिँ त्यो शरीरमा चाहिँ जलाएको कुराहरूलाई चाहिँ सजाय हुन्थ्यो, अङ्गभङ्ग नभए पनि चाहिँ उहाँको चाहिँ 3 वर्षसम्म 5 वर्ष अङ्गभङ्ग चाहिँ कुरूप पारेमा भनेको छ, अब अङ्गभङ्ग नभए पनि उहाँको चाहिँ 1 वर्षसम्म कैद हुने व्यवस्था थियो होइन, त्यो शरीरको अरू भागहरू जलेको अवस्थामा। तर उहाँको चाहिँ मुद्दा नै दर्ता भएन, मुद्दा दर्ता नभएपछि अब त्यसमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ त्यतिकै अब किन दर्ता भएन म थाहा छैन, किन अपराध भइसकेपछि जोसुकैलाई भए पनि दर्ता हुनु पर्थ्यो तर दर्ता भएन। अब त्यो भित्र के भयो हुन त अब राजनीतिक पहुँचका मानिसहरू थिए, वर्तमान सरकारकै मानिसहरू थिए भन्ने कुराहरू पनि हामीले त्यति बेला सुन्यौँ, अहिले पनि त्यही सुन्दैछौँ। त्यसरी अपराध जस्तो सुकै जोसुकै माथि अपराध घटे पनि चाहे प्रहरीमाथि होस् चाहे अरू पब्लिक नागरिकमाथि होस् अपराध भएपछि अपराध गर्ने व्यक्तिहरूले चाहिँ सजाय पाउनुपर्छ, जोसुकै लेभलका मान्छे होइन त कानुन किन बनाउनु न कानुन कसका लागि भन्ने कुरा हो। त्यही भएर अब हामीले यो कानुन बनाउँदाखेरि चाहिँ अब कल्पनाजी प्रहरी हुनुभयो, उहाँको भित्रभित्रै मिलाइयो, सजाय गरिएन। कल्पनाजीको शरीरमा त अहिले पनि दाग छ नि त, शरीरमा चोटहरू त छ, त्यो त्यो भएको कुराले चाहिँ उहाँले चाहिँ कहिले उहाँलाई सधैँभरि जीवनभरि त्यो अनुभूति हुन्छ उहाँले त्यो दागहरू देख्दाखेरि। तर उहाँको चाहिँ जसले अपराध गर्यो उसले सजाय पाएन, त्यसमा चाहिँ एउटा विडम्बना नै मान्नुपर्छ।
फुलमायाजी तपाईँले थप प्रस्ताइदिनु भयो यो अध्यादेश बारे र सँगसँगै आफ्नो केही भनाइ पनि राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि जोडिनेछु म, फेरि पनि कल्पनाजी तर्फ आउन छ है। कल्पनाजी के भन्न चाहनुहुन्छ? तपाईँले फुलमायाजीबाट पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। हजुर, जुन हाम्रो अधिवक्ता आदिर दिजु फुलमाया दिजुले भने जस्तै भन्नुभयो, मेरो मुद्दा दर्ता भएको त सायद एक वर्ष त होइन होला दिदी, होइन म हजुरलाई म सुन्न चाहन्छु। मेरो त ज्यान मार्ने उद्योगमै मुद्दा दर्ता हुन्थ्यो होला सायद, मैले ज्यान मार्ने उद्योगमै मैले हस्पिटलबाट के अरे मिसिलमा सही गरेर एसपी सुशील सिंह राठौर सर हुँदाखेरि मिसिल तयार भएको हो ज्यान मार्ने उद्योगमा, एसपी साहबले सही सिग्नेचर पनि गर्नुभएको। अब राजनीतिक दबाबले मेरो मुद्दा दर्ता भएन। म अहिले पनि यही कालिका एफएम मार्फत म के भन्न चाहन्छु भने जबसम्म प्रहरीलाई निष्पक्ष रूपमा काम गर्न पाइँदैन दिँदैन, राजनीतिक पहुँचमा अपराधहरूलाई ढाकछोप गरिन्छ, तबसम्म कुनै पनि अपराध र कुनै पनि हिंसाको हामीले न्यूनीकरण गर्नै सकिँदैन। निर्मलता त हुनै सक्दैन, न्यूनीकरण पनि हामीले गर्न सकिँदैन। जबसम्म राजनीतिक पहुँचबाट बाहिर रहेर प्रहरीले काम गर्न सक्छ, प्रहरी निष्पक्ष रूपमा प्रहरीले काम गर्न पाउनुपर्छ, तबसम्म मात्रै अपराध नियन्त्रण हुन्छ र दोषीले अपराधीले कारवाही पाउँछ। त्यति हो मैले भनेको। मेरै केसमा पनि धेरैजनाले मैले सुने, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सम्पूर्णले फोन गर्नुभयो, माधव कुमार नेपाल सरले फोन गर्नुभयो, भनौँ न सबैजनाले फोन गर्नुभयो, भन्नुहुन्छ नि त हामी त कुरा हुन्छ नि त, जस्तै भने एसपी साहब प्रहरी हो हुन्छ नि त, मसँग मलाई पनि थाहा हुन्छ नि त सबै कुराहरू, यस के कारणले मेरो मुद्दा दर्ता भएन भन्दा त फलाना फलाना फोन गऱ्यो, मसँग मेरो त सबैसँग सबै सर्कलसँग मसँग राम्रै छ नि त, म त एमाले माओवादी काङ्ग्रेस महिला अधिकार कर्मीहरू सबैसँग मिडिया कर्मीहरूसँग म त मेरो त सबैसँग राम्रै छ, कुनै कुनै ठाउँबाट त कुनै कुनै एङ्गलबाट त मैले पनि त बुझ्छु नि, मलाई पनि त उहाँहरूले भन्नुहुन्छ नि तपाईँको मुद्दा यो कारणले दर्ता भएन भनेर त मैले मलाई जानकारी गराउनुहुन्छ नि त साथीहरूले, सरहरूले सबैले जानकारी गराउनुहुन्छ नि त, त्यसले गर्दा मैले दर्ता गर्ने भनेर सिग्नेचर गरेर हस्पिटलको सयबाट मुद्दा दर्ता गर्नुपर्छ भनेर म बोलिरहँदाखेरि मेरो मुद्दा दर्ता भएन। एसपी दालबहादुर मल्ल सरले पछि जुन मैले देखेछु जुन त्यो भाइहरूले परैलाई हात हाल्नु भएको छ, उहाँ दुईजना भाइहरूलाई पछि समाइयो, पछि समाउँदाखेरि अभद्र व्यवहारमा भनेर मुद्दा दर्ता गर्न भनेर मलाई हस्पिटलमा सिग्नेचर गर्न पठाउनु भयो कि एसपी साहब जिल्ला प्रहरी कार्यालयमा हाजिर भएको 5-7 दिनसम्म पनि मलाई भेट्न आउनु भएन हस्पिटलमा, किन आउनु भएन त? दबाब थियो होला नि त उहाँलाई। एसपी दानबहादुर मल्ललाई मैले यहीँबाट भन्न चाहन्छु, म प्रहरी होइन, अहिले म पब्लिक भइसकेँ, म त बोल्न सक्छु नि, म त्यति बेला प्रहरी थिएँ, म बोल्न सकिनँ, म कानुनमा बाँधिएको थिएँ, म बोल्न सकिनँ, अहिले भन्न चाहन्छु मैले यहीँबाट हो। मेरो पोलिस पछिल्लो अवस्थामा एसपी दानबहादुर मल्ल सरले मलाई हेल्प गर्नुभएको हो, तर म तत्कालको घटना म भन्दैछु, मुद्दा दर्ता किन गर्नु भएन? के अरे ज्ञान माने उद्योगको मुद्दालाई अभद्र व्यवहारमा किन दर्ता ल्याउनु भयो, किन मुद्दा ल्याउनु भयो? मैले भन्थेँ मैले ज्ञान माने उद्योगमा मुद्दा दर्ता हुन्छ भने अहिले फेरि सिग्नेचर गर्छु, नत्र यो अभद्र व्यवहारमा मैले सिग्नेचर गर्दिनँ मिसिलमा भन्नु मैले पठाइदिएँ। पछि सोध्नुभएछ एसपी साहबले कल्पनाले किन सिग्नेचर गर्न मानेन भनेर, भन्दाखेरि मुद्दाको शैलेन्द्र खड्का सही साहबले के भन्नुभएको छैन, अब उनलाई अहिले अब पीडै छ, अब पीडा छ त्यही भएर दर्ता न के अरे सिग्नेचर गरेन होला, इन्स्पेक्टर साहबको उसमा पनि दर्ता गर्न मिल्छ भनेर दर्ता गरे जस्तो गरेर होला सायद, 2 दिन कि 3 दिन राखेर छोडियो उहाँलाई, अपराधीलाई किन छोडियो त 2 दिन राखेर? यही हो राजनीतिक पहुँचमा जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, मान्छे मारे पनि हुन्छ, म त मरेर बाँचेको मान्छे हो, म मरिसकेँ, मैले एउटा ट्रेनिङ ललेको व्यक्ति भए म त्यहाँ मरिसक्थेँ, मलाई मेरो शरीरमा सबै आगो लागिसक्यो, मैले त एउटा ट्रेनिङ पार्क मैले धेरै ट्रेनिङ गरेको छु, आत्मरक्षा आत्मसुरक्षाका बडीगार्ड अङ्गरक्षा लगभग यो भिड नियन्त्रणका मैले धेरै ट्रेनिङ गरेको हुनाले म मेरो ठाउँमा अर्को मान्छे हुन्थ्यो भने मरिसक्थ्यो, म लडीबुडी गरेँ पेट्रोलसहित, म लडीबुडी गरेँ आगोसहित, त्यहाँ घाँसमा लडीबुडी गरेको हुनाले म बचेको, मैले भनेको म त्यति बेला म बोल्न सकिनँ, अहिले भए त म बोल्थेँ नि, मैले त्यति बेला पनि के भनेको नि हस्पिटलबाट डिस्चार्ज भइसकेपछि म राजीनामा दिन्छु नेपाल प्रहरीबाट, म राजीनामा दिएर मुद्दा लड्छु भन्दाखेरि मलाई मेरो त्यति बेला पनि फेरि एसपी साहबले होइन नगर्नुहोस् राजीनामा नदिनुहोस्, तपाईँलाई प्रमोसनका कुराहरू छन् प्रमोसन दिन्छौँ भनेर अन्य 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 कुराहरू गर्नुभयो, ठिकै छ प्रमोसन त त्यही लास्ट आवरमा आएर 6 महिना म्याद थियो मेरो मुद्दा, 6 महिना पछि म्याद मुद्दा दर्ता हुन भन्ने भयो, 6 महिना
उनीहरू छ महिना पुग्ने बेलामा राजीनामा दिन्छ यसले परमिसन भयो भनेर राजीनामा दिएर फेरि मुद्दा हाल्छ भनेर मलाई छ महिना मेरो केस घटना छ महिना पुग्दा पुग्न लगभग 10-12 दिन मात्रै 2-4 दिन मात्रै बाँकी थियो मलाई बल्ल परमिसन दियो एक त बुढा गरियो तर म सन्तुष्टि छैन म यसमा मैले माग्या पनि होइन मलाई परमिसन चाहिँदैन अपराधीलाई कार्य हुनु पर्यो मैले यही भनेको मैले यो यहाँबाट अहिले मेरो नेपाल अधिराज्यभरि ज जसले सुन्नु भएको छ मैले सबैलाई यही हो मलाई जुन अहिले पनि म दिल्ली गएँ 2 चोटि औषधि उपचार मेरो जुन हस्पिटलमा गरिएको थियो मेडिकल कलेजमा त्यो हस्पिटलमा मेडिकल कलेजमा कतिलाई मलाई थाहा छैन उपचार 2 लाख समथिङ 2-3 लाख कतिलाई हाम्रो नेपाल प्रहरीले गरेको पुलिस नेपाल प्रहरी हस्पिटलले गरेको त्यो उपचार पनि म 2 चोटि गएँ दिल्ली मेरो आफ्नै पैसाले गएँ म दिल्ली अनि यस्ता अपराधीलाई कार्यवाही हुन्छ म अहिले पनि भन्न चाहन्छु उनीहरूलाई होस् मिल्छ भने अझै कारवाही होस् उनीहरूलाई भन्दै यहाँबाट बिदा हुन्छु हस् धन्यवाद ल हुन्छ धेरै धेरै धन्यवाद कल्पना पौडेलजीलाई उहाँले उहाँको गुनासो अझै पनि कायमै छन् उहाँको जुन घटना भयो उहाँमाथि त्यो घटनाले अझै पनि न्याय पाउन सकिरहेको छैन म फेरि पनि फुलमायाजीतर्फ लाग्न चाहे यदि उहाँले चाहनुभयो भने अब त मुद्दा दर्ता ज्यानमाने अभियोगमा उहाँले चाहनु भएको रहेछ किनकि उहाँले त नेपाल प्रहरी पनि छाडिसक्नु भयो अब यस्तो हुन्छ ज्यानमाने उद्योगमा मुद्दा गर्दाखेरि हुन त कर्तव्य ज्यानमा मुद्दा चाहिँ प्रमाणहरू भयो भने जहिलेसुकै नै मुद्दा लाग्ने भन्ने छ होइन तर अब त्यति बेला पनि कल्पना बहिनीले भने मलाई पनि भने उसले मुद्दा ज्यानमाने उद्योगमा लेख्नु पर्यो दिदी भने मसँग दिदीको कुराकानी सबै प्रमाण छन् दिदी मसँग पेट्रोल बोकेको मान्छेको फोटो छ हात हालेको मसँग म आफै भिडियो गरिरहेको छु त्यसमा दिदी मैले भने मैले एउटा हातमा सेट बोकेर 2 मोबाइल यस्तोमा राखेर भिडियो गरेँ उनीहरूले त अब भिडियो गरेको देखेपछि त अब दिन त्यो पनि मोबाइल खोज्थ्यो होला उनीहरूले थाहा नपाउने तरिकाले मैले एउटा हातमा यसरी सेट एउटा हातले सेट बोकेर 2 मोबाइलमा यहाँ खोल्थ्यो राखेर रेकर्ड गरिरहेको छु मसँग सबै प्रमाण छ नि त मैले बारम्बार प्रमाण छ नि सबैको किन मुद्दा दर्ता भएन यी मेरो विषयमा मैले अधिकार कर्मीहरू पनि बोलेको होइन चितवनबाट म यो पनि भन्न चाहन्छु यहाँबाट भन्न चाहन्छु म अलिक कुरा गरेर हुन्छ ठुल्ठुलो कुरा गरेर हुन्छ कल्पनाको गुनासो मैले सुनिरहेको छु होइन त्यति बेला हामीले भने हो मुद्दा दर्ता गर्ने भनेर भन्या हो हामीले नभने होइन तर उसले ऊ आफैले जाहेरी नदिएको हो या दिएर दर्ता नभएको हो त्यो त उनीहरूको आन्तरिक कुरा हामीलाई थाहा भएन किन भन्दाखेरि प्रहरीमा चाहिँ जाहेरी अब कल्पनाले भनेअनुसार उसको सबै कुराहरू आन्तरिक कुराहरू त्यहाँ अब यस हिसाबले के गर्नुभयो उसलाई के भनियो भन्ने कुराहरू हामी बाहिर बसेर जानकारी पाउने कुरा भएन मात्रै उसको के थियो भने अन्तिम अवस्थामा आएर चाहिँ मेरो चाहिँ हल्म्याद जान्छ दिदी मैले चाहिँ यसमा चाहिँ मुद्दा गर्नुपर्छ भन्ने खालको कुरा थियो र पछि फेरि उसको प्रमोसन पनि भयो र ऊ रिटायर पनि भयो अब त्यसमा मैले उनीहरूको अब आन्तरिक कुरा के थियो किन जाहेरी परेन किन दर्ता गर्दैन पुलिसले जान्ने कुरा हो हामी त आम पब्लिकको कारणले या कानुन व्यवसाय भएको कारणले के हो भने घटना घटिसकेपछि अपराध भइसकेपछि सजाय पाउनुपर्छ अपराधीले अपराध गर्ने मान्छेले र घटनाको चाहिँ दर्ता हुनुपर्छ प्रहरीले चाहिँ यो ऊ भन्ने होइन कि कुनै शक्तिको आडमा चाहिँ म दर्ता गर्दिनँ भनेर भन्न पाउने अवस्था पनि थिएन पन्छिन पाउने अवस्था पनि थिएन तर अब त्यो किन दर्ता भएन त्यो प्रहरीले नै जवाफ दिने कुरा हो किनभने उहाँहरूको हामीले पब्लिकले भन्दा कानुन व्यवसायले भन्दा एउटा घटना घट्यो त्यत्रो एसिड काण्ड के अरे तेजाब काण्ड भएको थियो त्यहाँ चाहिँ उसलाई चाहिँ छरिएको थियो या मार्ने नै प्रयास गरिरहेको थियो भनौँ न आगो नै लगाएको थियो उसको शरीरमा आगै लागेको अवस्था हो जलेकै अवस्था हो त्यस्तो विवश रूपमा चाहिँ ऊ जलेको थियो त्यो जलेको अवस्थामा चाहिँ उसलाई पछि अब उपचार भयो त्यत्रो समयसम्म ऊ अस्पतालमा बसेर उपचार गर्यो त्यो काम त प्रहरीको काम थियो नि प्रहरीले आफ्नो कि प्रहरीलाई कुनै पनि प्रहरीलाई पब्लिकले प्रहरीलाई जे पनि गर्न पाउने प्रहरीले चाहिँ सहेर बस्नुपर्ने भन्ने कुरा हुनु पर्यो होइन भने त प्रहरीमाथि घटेको ज्यादतिको विरुद्धमा त प्रहरीले नै मुद्दा गर्न सक्यो प्रहरीले मुद्दा गरेन हामीले आवाज उठाएन हामीले कुरा गरेन भन्ने कुरा होइन हामीले आवाज उठाएको पनि हो न्याय पाउनुपर्छ भने पनि हो तर आन्तरिक रूपमा त्यो दबाइएको कुराहरूलाई चाहिँ पब्लिकमा हामी सडकमा गएनौँ उसलाई बोलेनौँ भन्ने कुरा होइन सडकमा नगए तापनि हामीले कल्पनाले न्याय पाउनुपर्छ भनेकै थियौँ हामीले उसलाई भेटाए पनि हो तर प्रहरीले नै दबाएको कुरा हो यो प्रहरीले यसरी अपराधलाई दबाउनु हुँदैन र राजनीतिक दलहरूलाई चाहिँ राजनीतिक दलको आडमा चाहिँ उन्मुक्ति दिनु हुँदैन भन्ने हाम्रो अहिले पनि छ त्यति बेला पनि थियो एज हामीले चाहिँ बहिनी कल्पना एउटा प्रहरीमा बसेर प्रहरी सेवामा बसेर त्यत्रो चाहिँ सेवा गरेको मान्छेले चाहिँ जुन पीडा मैले अघि पनि भने उसले चाहिँ ठिक छ बाहिर उसको देखिँदैन अनुहारमा उसको चोटहरू देखिँदैन तर उसले जति बेला आफ्नो शरीरलाई जलेको शरीरलाई देख्छ त्यति बेला उसलाई पीडा हुन्छ डेफिनेटली त्यो भइरहेको छ सधैँभरि हुन्छ उसको पीडासँग हामी पनि पीडित नै छौँ
तर कुरा के हो भन्दाखेरि अहिले पनि मेरो गुनासो त्यही हो, त्यति बेला पनि मेरो गुनासो थियो प्रहरीले जारी लिनुपर्छ, मैले कल्पना त्यति बेला पनि भनेको थिएँ जारी दिने, जारी दर्ता गर्नुपर्छ, प्रहरीले भनेको थियो, प्रहरीले नै जारी दर्ता नगरेको चाहिँ हो त किन गरेन, प्रहरीले त्यति बेला चाहिँ उनीहरूलाई सजाय गर्न नसक्नुपर्ने कारण के थियो भन्ने कुरा चाहिँ प्रहरीले नै भन्ने कुरा हो, त्यो चाहिँ जवाफ प्रहरी चाहिँ माग्नुपर्छ, त्यति बेला किन दर्ता गरिएन र किन चाहिँ त्यो चाहिँ मुद्दा दर्ता हुन सकेन भन्ने कुरा। थ्याङ्क यू ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। हामी बढ्दै गएको शिर आक्रमण र सरकारवालाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम 2077 छौँ। यति बेला हामीसँग उद्योग वार्षिक सङ्घकी कार्य समिति ल हुन्छ, धन्यवाद यहाँलाई। हामी फेरि पनि जोडिन्छौँ तपाईँसँग अब। यति बेला भने हामीसँग उद्योग वार्षिक सङ्घ का कार्य समिति सदस्य तथा सामाजिक अभियन्ता रजनी मास्के पनि हुनुहुन्छ, सम्भवत उहाँको पनि केही भनाइ छ कि यो विषयमा, उहाँलाई माइक अन गरेर केही बोलिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद सम्पूर्णमा नमस्कार। आज कालिका एफएमको गौरवशाली 18 वार्षिक उत्सवमा म सर्वप्रथम शुभकामना दिन चाहन्छु। आज साह्रै नै राम्रो कुरामा हामी छलफल गर्न पायौँ। मलाई लाग्छ यो एसिड आक्रमणमा अहिले जुन अध्यादेश आएको छ साह्रै नै राम्रो अध्यादेश आएको छ, तर यसको चाहिँ लागू हुनुपर्छ, अनि बोलेर मात्रै भन्दा पनि यसको चाहिँ लागू हुनुपर्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु। अघि जुन हामीले कल्पना बहिनीको कुरा सुन्यौँ, एकदम नै भावुक भएँ, असाध्यै नरमाइलो लाग्यो, नराम्रो लाग्यो हामीलाई पनि बहिनीको कुरा सुनेर, जस्तै हाम्रो खातुन बहिनीको कुरा सुने एकदम नै भावुक भयौँ, साह्रै नराम्रो लाग्यो। तर जुन अहिले खातुन बहिनीले यो पहल गरेको छ, उहाँले यो अवश्य पनि पुरा हुनेछ, उहाँले गर्दा नै आज यति राम्रो अध्यादेश आएको छ, उहाँले त्यो अध्यादेशलाई चाहिँ हामीले स्वागत गर्नै पर्छ। मलाई लाग्छ अब पक्कै पनि यो जुन अहिले आएको अध्यादेशले चाहिँ कमी हुनेछ भन्ने मलाई लाग्छ। यो एसिड आक्रमणमा चाहिँ यो जुन अहिले सजाय यस्तो सुनाएको छ यसले पक्कै पनि कमी हुनेछ। र जस्तै अहिले यो जुन बलात्कारी भनिएको छ, यो जुन हिंसा भइरहेको छ, यसलाई पनि यसरी नै जुन सरकारले यस्तो अध्यादेश ल्यायो भने सजायलाई अलिक कडाभन्दा कडा गर्यो भने यो पनि हाम्रो चाहिँ निर्मूलन हुनेछ, यो पनि कम हुनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै आज म जुन हामीले कुरा सुन्यौँ साध्यै सान्दर्भिकमा आज हामी चाहिँ अगाडि यहाँ समक्ष यसरी हामीलाई उपस्थित गराउनु भयो कालिका एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कमी होस्, यस्तो नहोस्, अब आइन्दा यस्तो कुनै पनि हामी नेपाली दिदी बहिनीहरू हामी कुनैले पनि यस्तो अवस्था भुग्न नपरौँ भन्ने यहाँ दुई शब्द राख्न दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई धन्यवाद। हामीसँग मेगा ब्याङ्क व्यवस्थापक लक्ष्मी थपलिया पनि हुनुहुन्छ, उहाँलाई पनि अध्यादेश बारे केही प्रतिक्रियाहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु, यदि उहाँ लक्ष्मी थपलिया जी। धन्यवाद। सर्वप्रथम कालिका एफएमको 18 वार्षिक समयमा म धेरै शुभकामना दिन चाहन्छु। समाजमा घटेका घटना र समाज भरपुर आयो त्यसलाई लिएर तपाईँहरूले यो प्रोग्राम यति नै एकदमै राम्रो प्रोग्राम आज गर्नुभयो, त्यसको लागि एकदमै धेरै आभारी छौँ हामीहरू। अब अघिजीले भने जस्तै तपाईँहरूले कार्यक्रम राख्नुभयो, हामी सबै स्टडी गरेर हामीलाई कानुनको बारेमा थाहा भयो, हामीलाई थाहा हुनु भनेको अरू धेरै मान्छेले थाहा पाउनु र हामी थाहा पाउनु थाहा पाइहाल्ने मान्छेले त हामीले अब पढ्दैछौँ भने अरू मान्छेहरूले अझै त्यस बारेमा जानकारी नभएको हुन सक्छ। त्यही भएर कानुन बन्नु मात्रै ठुलो कुरा होइन, यसको इम्प्लिमेन्टेसन यो लागू हुनु र लागू गराउनु एकदमै महत्त्वपूर्ण कुरा हो, जसलाई यति भने जस्तो सजिलो छैन। जब यति ध्यानले मान्छेहरूलाई कानुनको बारेमा दण्ड सजायको बारेमा राम्ररी जानकारी भएन भने फेरि पनि उनीहरू एसिड हानेर एकछिन आनन्द लिउँ उसको अनुहार बिग्रिन्छ मलाई आनन्द हुन्छ भन्ने हिसाबले इन्करेज नहुन्, मैले एसिड कसैलाई हाने एक थप्प पनि कसैको शरीरमा चुह्यो भने मेरो जिन्दगी बर्बाद हुन्छ, भोलि म छुटेर आए पनि समाजमा बस्न सक्दिनँ, मेरो परिवारलाई गाह्रो हुन्छ भनेर हामीले त्यो एसिड हान्ने जुन वर्ग छ हामीले स्पेसली देखिरहेको भर्खरका युवाहरूले त्यो गरिरहेको छ धेरै जसो केसमा, त्यसो उहाँहरूलाई पनि हामीले गरिसकेपछि लगेर जेलमा थन्काउनु जरिया
जमाना गर्नु पैसा तिराउनु ठुलो कुरा होइन कि गर्नबाट नै रोक्नु चाहिँ सबैभन्दा उपयुक्त हुनेछ र जुन एसटी बिक्री वितरण गर्नेहरूलाई पनि अहिले चाहिँ कानुन आएको छ नेपाल सरकारको यो कदम एकदमै स्वागत योग्य छ तर अघि मुस्कान खातुनले भने जस्तै यो मात्रै पूर्ण रूपमा हामीलाई निर्मूल गर्ने कानुन छैन न्यूनीकरण गर्न पनि यसमा हामीहरू टोल टोल लाग्नुपर्छ हाम्रो महानगरपालिका लाग्नु पर्यो अवेरनेस प्रोग्रामहरू दिनु पर्यो विभिन्न कार्यक्रमहरू गर्नु पर्यो यस्तै जुन मिटिङै भए पनि त हामीले विभिन्न वर्गमा हरेक टोल सुधार समितिहरूमा गऱ्यौँ भने हरेक टोल यस बारेमा जानकार हुन्छ सजग हुन्छ र सिक्छ गल्ती गर्नुभन्दा अगाडि सिक्छ सिकेर गल्ती गर्नु अलग कुरा होला तर त्यो थोरै हुन्छ तर मान्छेले थाहा नपाइकन लहै लहैमा हानिदेऊ न एसिड भनेर साथीले उकसाएकै भरमा धेरैवटा केसेसहरू भएको देखेको छौँ हामीले ती कुराहरूलाई हामीले न्यूनीकरण गर्नको लागि हामीले हाम्रो समाजलाई बनाउनको लागि सजायले मात्रै बन्दैन त्यसलाई हामीले राम्रोसँग नीति नियम बुझायौँ एउटा सुधार उन्मुख बाटोमा लग्यौँ भने पनि यो रोकिन सक्छ बिचरा अघि बहिनीले भने जस्तै हाम्रा एसिड पीडित बहिनीहरूको केही गल्ती छैन उनीहरूको जिन्दगी बर्बाद भएको छ छोपिने ठाउँमा किन सजाय कम त्यो छोपिने ठाउँमा नदेखिने ठाउँमा सजाय कम भन्नु सरकारको यो चाहिँ अलिकति फेरि कुनै बेला यहाँलाई धेरै धेरै लक्ष्मी थपलेजी धन्यवाद यो प्रतिक्रियाको लागि यहाँलाई हामीसँग बाट नै महिला अधिकार कर्मी सङ्गीता भट्टराई पनि हुनुहुन्छ उहाँले पीडितको कुरा पनि सुनिसक्नु भएको छ अभियन्ताको कुरा पनि सुनिसक्नु भएको छ सँगसँगै अध्यादेशभित्र रहेका प्रावधानहरूको बारेमा पनि सुनिसक्नु भएको छ म यति बेला पनि सङ्गीता भट्टराईतर्फ अगाडि बढ्न चाहे यहाँको प्रतिक्रिया के छ जारी अध्यादेशप्रति माइक अन गरिदिनु होला तपाईँको आवाज आएको छैन हजुर अहिले बल्ल सुन्यो तर एकदम सानो आइराखेको छ अलिकति ठुलो बनाउनु मिल्छ भने ठुलो बनाउनु होला धन्यवाद समीक्षाजी र यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय अग्रज एवं सम्पूर्ण साथीहरूमा नमस्कार मैले सुनिरहेँ धेरै विषयवस्तुहरूमा अलि भाव विहोल पनि बनायो कतिपय पात्रहरूको प्रस्तुतिकरणले सर्वप्रथम कालिका एफएमको 18 वार्षिक उत्सवले सधैँ रचनात्मक सन्देशमूलक र चाहिँ समाजलाई केही न केही प्रभाव पार्ने सकारात्मक प्रभाव पार्ने कार्यक्रमहरू गरेको गरिरहन्छ यसको लागि अझ जनपक्षीय हितकारी र ग्रामीण क्षेत्रलाई समेटिने र जानकारी गराउने र जागरण पैदा गर्ने खालका कार्यक्रमहरू अझ वार्षिक उत्सवहरूमा अझ आउन् यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र चाहिँ अध्यादेशको कुरो जो आइरहेको छ यसको सन्दर्भमा मैले सुने जो अध्यादेशको विषयमा दुईजना पात्रले यसको व्याख्या गर्नुभयो र फुलमाया दिदीसम्म आउँदाखेरि यसको अझ संक्षिप्तीकरण भयो मैले जो विषय हिजो थिँदै थिएन आज केही विषयवस्तुहरू आएको छ अध्यादेश मार्फत ऐन संशोधन गरेर एसिड आक्रमणको लागि राज्यले अलिक गम्भीरतापूर्वक लियो राज्यले चाहे भने सक्दो रहेछ भन्ने एउटा नजिर पनि हाम्रो बिचमा छ र हाम्रा निरन्तर खबरदारी र दबाब पनि मुख्य कुरा रहेछ र पीडित आफैले पहल गरेको कुरालाई पनि हामीले एउटा सल्युट गर्नुपर्छ यसको सन्दर्भमा पीडित आफ्नैको सक्रियता पनि यो सन्दर्भमा थियो र अरू सबैको साझा मुद्दामा यो बनेको छ र सबैले भने जस्तै मैले म यहाँसँग छ मैले यो कान्तिपुरको सम्पादकीयमा पनि यसको सबै कुरा लेखिएको छ केही दिन अगाडिको पुस्तौ असो 14 गतेकोमा पनि सबै विषय विवरण छ अथवा नेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ यसमा उहाँले भने जत्तिकै प्रकृति घटनाको प्रकृति अनुसार फरक फरक चाहिँ जो चाहिँ मुद्दाको विषय उठेको छ यो चाहिँ अलिकति पीडा त पीडा हो नि त भन्ने कुरालाई चाहिँ राज्यले अलिकति सम्बोधन नगरेको कुरामा आगामी दिनहरूमा पनि यसलाई सम्बोधन गरियोस् छोपिएका ठाउँमा कम सजाय होइन अब त्यो अपाङ्गहरूको सन्दर्भमा पनि यसलाई यसै गरिएको छ कुन क ख घ भनेर अपाङ्गको प्रकृति त अपाङ्गै हो भन्ने कुरामा पनि जोडेको छ होइन सँगै र यो चाहिँ एसिड आक्रमण परेकाहरूलाई जागिर दिने कुरामा स्वागत छ यद्यपि यो अध्यादेशबाट ल्याइएको चाहिँ ऐन संशोधन जो चाहिँ एसिड आक्रमणको यसलाई चाहिँ फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी चाहिँ ल्याएको यो संशोधनलाई अझै प्रभावकारी जति हिजो भन्दा अहिले धेरै चाहिँ राम्रो छ तर यो आफैमा पर्याप्त छैन र यसलाई पर्याप्त बनाउनलाई हामी सबैको
सादा रहनु पर्छ र निरन्तर खबरदारी र प्रेरित रहनु पर्छ भन्नेमा तर मैले केही पीडितको कुरा सुने जो चाहिँ खातुन बहिनीको एसिड आक्रमणको बहिनीको साहसप्रति मेरो चाहिँ एउटा सम्मान र सलाम पनि छ र कल्पनाजीले विषयवस्तुहरू उठाइरहँदाखेरि यो विषयसँग सम्बन्धित पनि भयो आजको यो कार्यक्रम जसले आफ्नो वेदनालाई चाहिँ आफ्ना समस्याहरूलाई उजागर गर्ने अवसरको प्लेटफर्मको रूपमा पनि दियो त्यसको लागि फेरि कालिका एफएम परिवार लाई चाहिँ धन्यवाद दिन चाहन्छु र कल्पनाको तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय एकदमै छोटो भएको कारणले गर्दा मैले कल्पनाजीकोमा मात्रै थोरै जोड्न खोजेको थिएँ मैले कल्पनाजीको पीडासँग हामी एकाकार छौँ भेट्यौँ सबै कुरा गऱ्यौँ र उहाँले भनिरहँदाखेरि एउटा राज्यको ड्युटीफुलमा भइरहेको घटनासँग जोडिरहँदा हामी अधिकार कर्मीहरूले उहाँको गुनासो सुनिसकेपछि एसपी साहबहरूसँग हामी बस्यौँ र हामीले यो प्रक्रियामा हालेका छौँ भनेर चाहिँ भनिसक्दा फुलमाया दिदी हामी मिना खरेलज्यू हामी सबैजना चाहिँ गएको थियौँ यसलाई अलिकति अधिकार कर्मीहरूले यसलाई व्यवस्था गरियो भन्ने कुरामा उहाँलाई त्यो लागिरहेको रहेछ यद्यपि हामी सडकै आन्दोलनमा नगएको कुरा राज्यसँगै जोडेको प्रहरी राज्यको एउटा अङ्ग भएको कारणले नै यो प्रक्रियामा नगएको कुरा उहाँ आफै हामीलाई मुद्दा चाहिँ हामीलाई न्याय दिने ठाउँमा हुनुहुन्थ्यो र उहाँ आफै बोल्न सक्ने अवस्थामा हुँदै गर्दा हामीले त्यो खालको अपेक्षा पनि उहाँबाटै गऱ्यौँ फेरि अलि बढी त्यो अलि अपर्याप्त रहेछ त्यसको लागि हामी यसलाई सच्याएर जाने आगामी दिनहरूमा उहाँकै जीवनबाट उहाँकै घटनाबाट चाहिँ पाठ लिएर आगामी दिनहरू अगाडि बढ्ने प्रयत्न गर्छौँ उहाँको दुःखप्रति हामी सबै एकाकार छौँ अझ के गर्न सक्छौँ हामी गर्न तयार छौँ तर अलि बढी उहाँको लक्षित विषयप्रति चाहिँ अलिकति म आफै नजोडिएको भन्ने सङ्घ संस्था अथवा अधिकार कर्मी नजोडिएको भन्ने गर्दा चाहिँ अलिकति उलाएको छु तर उहाँको दुःख गम्भीर खालको घटना हो जे पनि हुन सक्थ्यो भन्ने कुरामा म सहमत छु धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद यहाँलाई हामीसँग प्रतिनिधि सभा सदस्य माननीय पुष्प भूषालज्यू पनि जोडिसक्नु भएको छ उहाँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरसँग समय छ भने म थोरै केही बेरपछि हजुर समक्ष आऊ म फेरि समितिमै फर्किनु पर्छ त्यही भएर समितिमै फर्किनु पर्ने हुन्छ निकै व्यस्तताको कारणले गर्दा म उहाँलाई समय दिन चाहेँ विशेष गरी मैले माननीयज्यूलाई आजको यो अन्तर्क्रियामा यो वर्तमान कानुनको पर्याप्तता र परिमार्जनको आवश्यकता के कति त यो विषयमा थोरै केही प्रश्न आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद सबभन्दा पहिला कालिका एफएमलाई अत्यन्त महत्त्वपूर्ण र अहिलेको समसामयिक विषयवस्तुमा जुन आज संवाद चलाउनु भएको छ त्यसको लागि म धन्यवाद दिँदै मलाई केही आफ्ना कुराहरू राख्न दिनुभएकोमा पनि म आभार व्यक्त गर्न चाहन्छु मलाई लाग्छ हाम्रो जस्तो समतामूलक समाजको सिर्जना गर्ने भनेर परिकल्पना गरेर नेपालको संविधान नेपाली र नेपाली जनताले प्राप्त गरिसकेको र हामीले अहिले समावेशी लोकतन्त्र पनि हामीले प्राप्त गरेका छौँ र मानव अधिकारका विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिहरू पनि 23 भन्दा बढी हामी पारित पनि गरिसकेका छौँ र तर पनि यति धेरै 3 तहको निर्वाचन भइसकेको परिवेशमा हामीसँग यति धेरै महिला विरुद्ध हिंसाको घटनासँग जोडिएका धेरै कानुनहरू बनिसकेको परिवेशमा पनि यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन बढ्दै गइराखेका छन् चाहे मानव बेचबिखनका कुराहरू गरौँ चाहे देह व्यापारका कुराहरू गरौँ चाहे बलात्कारका कुराहरू गरौँ चाहे बोक्सीको छाउपिँढीका कुरा गरौँ र अहिले सबभन्दा डरलाग्दो रूपबाट एसिड आक्रमण का जुन घटनाहरू तीव्र रूपबाट अगाडि बढेको हामी पाइराखेका छौँ एउटा एसिड आक्रमणका घटनाहरू र अर्को बलात्कार पछि हत्याका घटनाहरू बालिकाहरूमाथि जुन किसिमबाट घटनाक्रम र तथ्याङ्कले बढिराखेको छ यसलाई नियन्त्रण गर्नको लागि मलाई सबभन्दा पहिला के लाग्छ भने 3 तहको सरकार सबभन्दा पहिला जिम्मेवार हुनुपर्दछ यो घटना घट्नै नदिनको लागि हामी के भन्छौँ भने पीडकलाई केवल अपराधीलाई सजाय दिने बित्तिकै यो घटनाहरू न्यूनीकरण हुन्छ भन्नुभन्दाखेरि पनि हामी पीडितमुखी विधि शास्त्रीय दृष्टिकोणबाट अब यसलाई व्याख्या गर्न जरुरी छ हाम्रो जस्तो समाजमा पीडितै बनाउन नदिनको लागि यस्ता किसिमका घटना नै घट्न नदिनको लागि वास्तवमा सरकार कसरी जिम्मेवार हुन सक्छ त भन्ने कुराहरूतिर पनि हामी पीडितमुखी दृष्टिकोणबाट पनि अब व्याख्याको आवश्यकता हामी देखिन्छ उदाहरणको रूपमा अहिले हामी देखिराखेका छौँ 2 घटनाक्रमहरू अत्यन्त डरलाग्दो हिसाबबाट अगाडि आइराखेको छ र 2 घटनाक्रमहरू अत्यन्त आफूलाई चिने जानेको नजिकको परिवारको आफन्तबाट नातेदारबाट साथीभाइहरूबाट
यो घटनाहरू घटिराखेको छ। त्यो भएर पनि यो यस्ता किसिमका घटनाहरू जुन एसिड आक्रमणको कुराहरू र बलात्कारको घटनाहरू आफन्तैबाट आफन्त चिने जानीबाट पनि यो धेरै घटनाहरू बढिराखेको हुनाले यसलाई अझै गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता हामीले देखिराखेका छौँ। त्यही भएर यो दुईवटा किसिमको कानुनहरू जुन अहिले पनि विद्यमान रहेको छ यो कानुनहरूमा बलात्कारको घटनाहरू र विशेष गरी 16 वर्ष मुनिको बालिकालाई बलात्कार पछिको हत्याको घटनाहरूलाई हामीले मृत्युदण्डसम्मको सजायहरू दिनुपर्दछ भनेर पनि अब हामी छलफल प्रतिनिधि सभाको सबै दलका महिला सांसदहरू राष्ट्रिय सभाका सबै दलका सांसद महिलाहरूले यो यत्रो 20 वर्षको सजाय जन्मकैदको सजाय हुँदाहुँदै पनि बालिकाहरूमाथि बालिकामाथि पनि एउटा दलित समुदायको बालिकाहरू वा गरिब समुदायको बालिकाहरू दूर दराजको बालिकाहरूमाथि जुन किसिमबाट यो बलात्कार र बलात्कार पछिको आत्महत्या गर्नुपर्ने अवस्थाको सृजना वा बलात्कार पछिको हत्या समेत गर्नुपर्नेको घटनाको सृजना भएको छ। यो मानवता विरुद्धको गम्भीर अपराध भएको हुनाले यसलाई मानव अधिकार उल्लङ्घनको सबभन्दा जघन्य अपराधको रूपमा यसलाई परिभाषा गरेर हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरे तापनि योभन्दा ठुलो मानव अधिकार के हुन सक्छ, मानवता विरुद्धको गम्भीर अपराध के हुन सक्छ र त्यो यस सम्बन्धमा एउटा मृत्युदण्डलाई यो अपराधलाई हामी अपराधीलाई मात्रै कडा सजाय दिने होइन कि पीडितलाई पनि कसरी न्याय प्राप्त हुन सक्छ भन्ने किसिमबाट अब कानुनलाई परिमार्जन गर्न आवश्यक छ भनेर छलफल अगाडि बढाएको छ भने निश्चय नै एसिड आक्रमण एउटा एसिड आक्रमणबाट जुन किसिमका घटनाक्रमहरू अगाडि बढिराखेको छ र पीडित समुदायहरूबाट विभिन्न आज घटनाक्रमहरू उजागर पनि भएको छ र विभिन्न पत्र पत्रिका विभिन्न मिडियाले ती घटनाहरूलाई उजागर गरेर अहिले यति छिटै एउटा जुन फौजदारी संहितामा एसिड आक्रमणको लागि सजायको व्यवस्थाहरू गरेको थियो तर त्यसलाई अझै छिटो ढङ्गबाट परिमार्जन गरेर अहिले एसिड सम्बन्धी नयाँ अध्यादेशहरू पनि आएको छ। तर मलाई के लाग्छ भने यो एसिड सम्बन्धी जुन अध्यादेश आएको छ यो अध्यादेशमा पनि कतिपय कमी कमजोरीहरू भएका र यसलाई पीडित मुक्ति दृष्टिकोणबाट पनि यसलाई अझै धेरै परिमार्जन गर्नुपर्ने यद्यपि राज्यले केही यसका पीडित समुदायको एसिड आक्रमण भएका केही बहिनीहरूलाई केही सुविधाहरू सरकारले 3 जनालाई ब्याङ्कमा र 1 जनालाई महान्याधिवक्ता कार्यालयमा रोजगारको व्यवस्थाहरू गरेको भन्ने विषयहरू स्वागत योग्य छ र अध्यादेशले पनि यसलाई अझै कडा कानुन बनाउनु पर्दछ भनेर ल्याएको छ। तर कानुन मात्र कडा बनाएर अपराधीलाई मात्रै कडा सजाय दिएर के यो घटनाक्रमहरू घट्छ, राज्यले के यो घटनाक्रमहरूलाई घटाउनको लागि राज्यको संयन्त्र वा राज्यको मानसिकता तयार छ त भन्ने तर्फ पनि यस सम्बन्धी जागरण अभियान छ र राज्यले यसलाई यसको अनुसन्धान गर्दाखेरि यसका प्रमाणहरू लोप नदिन हुन नदिनको लागि न्याय छिटोभन्दा छिटो पुर्याउनको लागि के राज्यको संयन्त्र के तयार छ, राज्यले के यसलाई राजनीतिकरण भोलि गर्दैन भन्ने कुरामा धेरै प्रश्नचिन्ह खडा भएको हुनाले पनि हामी यसको कार्यविधितर्फ पनि हामी ठुलो व्यापक यसलाई छलफलहरू हामी प्रतिनिधि सभाको बैठक बसिसकेपछि यो अध्यादेश त्यहाँ छलफलको विषयवस्तुहरू पनि हामीले बनाउनेछौँ। त्यही भएर हामीलाई के लाग्छ दुईवटा कुराहरू, एउटा कुरा के भने एसिड आक्रमण गर्दाखेरि गम्भीर प्रकृतिको कसुरमा गम्भीर किसिमको सजायको व्यवस्था ल्याउँदै गर्नु भन्दाखेरि पनि यो एसिड आक्रमण आफैमा अत्यन्त गम्भीर प्रकृतिको अपराध हो भन्ने एउटा मनोवैज्ञानिक असर अपराधीको दिमागमा पार्नको लागि पनि गम्भीर अपराध गर्नेलाई चाहिँ गम्भीर कसुर दिने र थोरै एसिड आक्रमण हुनेलाई चाहिँ कम सजाय दिने भन्नु भन्दाखेरि पनि यो एसिड आक्रमण आफैमा अत्यन्त गम्भीर र यो मानवता विरुद्धको एउटा जघन्य अपराध हो, उसको जीवन बर्बाद गर्ने एउटा उसको जीवन यापन गर्ने सम्मानपूर्वक बाँच्न पाउने एउटा अधिकारलाई उल्लङ्घन गर्ने किसिमको यो मानवता विरुद्धको अपराध भएको हुनाले पनि यसलाई अब त्यो हिसाबबाट पनि एसिड आक्रमण गर्नु नै आफैमा ठुलो अपराध हो भनेर पनि यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेनौँ भने यस्ता किसिमका आक्रमणहरूले पनि निरन्तरता पाउन सक्छ र यो घटनाक्रमहरू पनि बढ्न सक्छ। त्यसतर्फ पनि मलाई के लाग्छ भने छलफलको आवश्यकता छ भने दोस्रो कुरा एसिडहरू जुन किसिमबाट एसिडहरूको प्राप्ति गर्ने विधिहरू छ, एसिडहरू बनाएर जुन किसिमबाट एसिडहरू बजारमा जुन किसिमबाट बिक्री वितरण गर्ने कुराहरू छ र एसिड निर्माण गर्ने कुरादेखि लिएर बजारमा वितरण गर्ने कुराहरूलाई पनि जबसम्म हामी कडाईको साथ यसलाई कडा कानुनबाट जबसम्म हामीले त्यस अगाडि बढाउँदैनौँ कानुन बनाउँदैनौँ तबसम्म एसिड उत्पादन गर्ने र एसिडलाई बजारमा बिक्री वितरण गर्नेलाई पनि नियमन र नियम नियन्त्रण जबसम्म अनुगमन कडा हामी गर्दैनौँ
तबसम्म त एसिड बेच्नेहरू र उत्पादन गर्नेहरूलाई पनि हामीले नियन्त्रण र राज्यले आफ्नो नियन्त्रणमा जबसम्म लिँदैन तबसम्म यस्ता घटनाक्रमहरू अगाडि बढ्दै जानु बढ्दै जाने सम्भावना भएको हुनाले समग्रमा मलाई भन्न के मन लाग्यो भने 16 वर्ष मुनिको बलात्कार गर्ने एउटा बालिका देखि लिएर एसिड आक्रमण गर्ने मनोवैज्ञानिक आपराधिक दृष्टिकोणलाई कसरी मनोवृत्तिलाई कसरी निरुत्साहित गर्ने गरी त्यसलाई अपराधीकरण कसरी गर्ने भन्नेतिर यदि हामी गएनौँ भने हामी के देख्यौँ भने यो घटनाक्रम म फेरि दोहोऱ्याएँ अत्यन्त नजिकको आफन्तहरूबाट प्रतिशोधको कारणले आफ्नो नाताबाट परिचय भएको समुदायहरूबाट यो घट्ने भएको हुनाले पहिला त्यसैलाई निरुत्साहित गर्नको लागि हामी कानुनलाई अझै बढी परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको हुनाले यो अध्यादेश आफैमा आउनु स्वागत भए तापनि यसलाई संसदलाई तुरन्तै बोलाएर अहिले जुन किसिमका घटनाक्रमहरू बढिराखेको छ एसिड आक्रमणदेखि लिएर बलात्कारका घटनाहरू कोरोना भाइरसका घटनाहरू यी सम्पूर्ण कुराहरूमा सदनमा छलफलको अति आवश्यकता महसुस भएकोले संसदलाई पनि छिटो बोलाएर यस्ता किसिमका अध्यादेशलाई अझै बढी परिमार्जन गरेर भोलि यस्ता घटनाहरू घट्दै नघटोस् अपराधीको लाई हतोत्साहित गर्ने किसिमबाट यदि कानुनलाई परिमार्जन गर्यौँ भने मलाई के लाग्छ भने यो मानवता विरुद्धको सङ्गीन अपराधहरूको घटनाक्रमहरू न्यूनीकरण हुन्छ र राज्यबाट इमान्दारीपूर्वक नियन्त्रण गर्छु अनुसन्धान पितलो गर्दिनँ फास्ट ट्र्याकबाट यसलाई यसको न्यायमा पहुँचहरू पुर्याउने भन्ने किसिमबाट अनुसन्धान गर्नेदेखि लिएर न्याय दिने निकायलाई पनि स्वतन्त्र र सक्षम यदि हामी बनायौँ भने मलाई के लाग्छ भने यस्ता घटनाक्रमहरू निरुत्साहित हुँदै जान्छन् र अपराधी स्वयं चाहिँ यस्ता घटनाहरू गर्नुबाट राज्यसँग पनि डराउँछ भने कानुनसँग पनि डराउँछ र राज्यसँग र कानुनसँग दुइटैसँग डराउने किसिमको राज्यको संरचना र कानुनको परिमार्जनको आवश्यकता छ त्यसतर्फ अब छलफल र बहस अगाडि बढाउनु पर्दछ भने हाम्रो मान्यता रहेको छ भन्दै म आफ्नो जुन मलाई मेरो विषयहरू राख्न दिनुभयो त्यसको लागि म फेरि कालिका एफएमलाई धन्यवाद दिन चाहन्छु। हुन्छ माननीयज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि। हामी समय मिल्यो भने अन्य कार्यक्रममा पनि जोडिनेछौँ तपाईँसँग। हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य माननीय पुष्पा भुषालज्यू, उहाँले यो कानुनमा परिमार्जनको आवश्यकताको बारेमा उलाएर गइसक्नु भएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला भने हामी यो सेसनलाई अब थोरै केही मात्र जारी राख्छौँ, त्यस पछाडि हामीसँग विश्लेषणकर्ता हुनुहुन्छ निर्मला शर्मा, उहाँ आउनुहुनेछ अबको एकैछिनमा। अबको क्रममा भने म पूर्व प्राध्यापक तथा साहित्यकार गायत्री श्रेष्ठज्यूलाई पनि मैले अघि नै बाटो देखिरहेको छु, जारी अध्यादेशमा आफ्ना केही प्रतिक्रिया र समग्र विषयवस्तु यहाँले आएदेखि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमा आफ्नो केही भनाइ राखिदिनुको लागि म तपाईँले अनुरोध गर्न चाहन्छु। धन्यवाद बहिनी समीक्षा। सर्वप्रथम त म कालिका एफएमको 18 वार्षिक उत्सवको सफलताको हार्दिक कामना शुभकामना व्यक्त गर्न चाहन्छु र यो यसरी यस विषयमा बोल्ने अवसर दिनुभएकोमा कालिका एफएम परिवार सम्पूर्णमा आभार व्यक्त गर्दछु। मैले सुने, मलाई सुन्दै हुनुहुन्छ नि? हजुर सुन्दैछु, भन्नुहोस्। मैले सुने आजको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण विषयवस्तुलाई टिप्नु भएको छ यहाँहरूले। मलाई याद छ कालिका एफएमले जुनसुकै विषयवस्तु टिप्दा पनि अत्यन्त सूक्ष्माति सूक्ष्म अध्ययन गरेर सबै पार्टलाई यहाँहरूले लिने गर्नुभएको छ। अनि तर यसमा चाहिँ के लागेको छ भनेदेखि मलाई चाहिँ सबभन्दा पहिला जुन व्यक्तिले यस्तो किसिमको अपराधजन्य कार्य गर्छ त्यो व्यक्तिले पहिला आफै संवेदनशीलै छैन। अहिलेको समाजमा संवेदनशीलता भन्ने नै हराइसकेको छ। व्यक्तिगत स्वार्थ बाहेक अरू के पनि छैन। इभन परिवारमा पनि संवेदनशीलताको अभाव देखिन थालिसकिएको छ। तर के भनेदेखि नारी भनेको के हो भन्ने कुरै नबुझेपछि उनीहरूले नारीलाई एउटा मात्र भोग्याको रूपमा मात्रै बुझेको छ। त्यसैले गर्दाखेरि कुन तह र तबकामा बसेको व्यक्तिसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने उनीहरूले त्यसको कुनै मतलबै राख्दैन। अहिले तपाईँले देख्नुहुन्छ समाजमा बाउले छोरीको महत्त्व बुझेको छैन, दाजुले बहिनीको महत्त्व बुझेको छैन, मामाले भान्जीको महत्त्व बुझेको छैन। हाम्रो समाज यस्तो किसिमको भइराखेको छ र यस्तो किसिमको बलात्कारको लागि त्यत्तिकै अगाडि, एसिडको लागि त्यत्तिकै अगाडि,
सम्पूर्ण कुराहरूमा अहिले नराम्रा कृत्यहरूको लागि हाम्रो समाज अगाडि बढिराखेको हामीले देखिराखेको छौँ। र त्यसमा चाहिँ के छ भनेदेखि कानुन लेख्नको लागि कानुन लेखिएको छ तर त्यसलाई कार्यान्वयन गरिँदैन, त्यसले गर्दाखेरि चाहिँ सबैले बढावा पाइराखेको कारण त्यो हो। र विशेष गरिकन नारीहरूले महिलाहरूले नै विशेष यो भोग्नु परिराखेको छ। अघि नै कल्पना बहिनी नै देखिहाल्यौँ नि हामीले जो प्रहरीमा बसेको मान्छेको त हालत त्यस्तो हुन्छ भने हामी बाहिर बसेकोलाई त कस्तो होला, हामी त जोगिएर हिँड्नै गाह्रो हुन्छ, हाम्रो चेलीबेटीहरूलाई जोगाएर हिँड्नै गाह्रो हुन्छ। त्यसैले कानुन केवल लेख्नको लागि बनाउनको लागि मात्रै नबनाऊ, जो उच्च ओहदामा बस्नुभएको छ उहाँहरूको पनि आमा दिदी बहिनी श्रीमती सबै छन् र उहाँहरूले यो बुझ्नु पर्यो कि यो कानुन केवल कानुनको लागि लेख्नको लागि देखाउनको लागि बनाइएको होइन, जसले अपराध गर्छ त्यो अपराध अनुसारको कानुन कार्यान्वयनमा पनि हुन्छ है भन्ने किसिमको सोच राखेर मात्रै कानुन बनाइयोस् अनि मात्रै समाजमा केही सुधार आउन सक्छ भन्ने मेरो अवधारणा। धन्यवाद। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग एकदमै छोटो छ, सकेसम्म हामी यो सेसनलाई छिटोभन्दा छिटो सक्ने तर्खरमा छौँ र यति बेला भने आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म सरिता पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने कृपया आफ्नो भिडियो अन गर्नुहोला, आफ्नो माइक पनि अन गर्नुहोला। सरिता पौडेल तपाईँ हुनुहुन्छ? ठिकै छ, उहाँ पछि जोइन हुनुभयो भने उहाँसँग फेरि पनि हामी कुराकानी गरौँला। र यति बेला भने आफ्नो छुट्टो भनाइ राखिदिनु हुनुको लागि म दशामी समाज महासङ्घका केन्द्रीय सदस्य एवं महिला अधिकार कर्मी ऋतु गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु। तपाईँ हामीले सुन्दै हुनुहुन्छ ऋतु गिरीज्यू? सम्भवत हजुर हजुर सुनिरहेछु। हजुर, तपाईँ कार्यक्रमको सुरुवातदेखि नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? सबैलाई मेरो नमस्कार। भन्ने कुराहरू सबै आइसकेको छ र यस भर्चुअल अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीहरू र सम्पूर्ण महिला अधिकार कर्मी र विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका र यो भर्चुअल मिटिङमा उपस्थित हुनुभएकोमा हुनुभएको सम्पूर्णमा म पुनः हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँहरू कालिका एफएमको यो वार्षिक उत्सवको अवसरमा सधैँ झैँ प्रत्यक्ष रूपमा भेटेर हामीले जुन कार्य गरिन्थ्यो त्यसलाई यो कोभिडको कारणले गर्न नसके तापनि आज कालिका एफएमले आफ्नै घरमा बसेर भए तापनि आफ्नो यो कार्यक्रम पुरा गरेको छ र यसमा आज अत्यन्तै यति राम्रो कार्यक्रममा घर बसेर पनि यति राम्रो कार्यक्रम हामीले सुन्न पायौँ जान्न पायौँ यसको लागि कालिका एफएमलाई मुरी मुरी धन्यवाद दिन्छु र यो कार्यक्रममा इन्भाइट गर्नुभयो र धन्यवाद दिन चाहन्छु र कालिका एफएमले वार्षिक उत्सव सधैँ झैँ गरेर नै तापनि प्रत्यक्ष रूपबाट नमनाए तापनि आफ्नो जुन रुल्स हो त्यो रुल्स नछोडिकन भर्चुअल माध्यमबाट पनि विभिन्न कार्यक्रम गरेर वार्षिक उत्सव मनाएको छ र वार्षिक उत्सवकै अवसरमा कालिका एफएमलाई उत्तर प्रगतिको मनाएको शुभकामना दिन चाहन्छु र कामना पनि गर्न चाहन्छु यस्तै राम्रो हुँदै जाओस् र यसरी छिमेकमा आफ्नो उसमा घटेका घटनाहरूलाई सार्वजनिक गर्नेदेखि लिएर न्युजमा उत्तर पाउनेदेखि लिएर सबैमा अगाडि छ र यसमा पुनः शुभकामना दिँदै र अत्यन्तै सक पनि भएको छ। अघि खातुन बहिनीले भन्नुभयो र कल्पना दिदी भन्नुभयो, मलाई अचम्म लागेको थिइनँ सुने कल्पना दिदीको कथा व्यथा कति चाहिँ मैले सुनेको पनि रहेनछु, आज त्यो सुन्ने मौका पनि मिल्यो र कसरी मिलेन के भयो किन दर्ता गर्न के मिलेन र त्यो उहाँहरूलाई नै अनभिज्ञ हुनुहुन्थ्यो हामीभन्दा र आज कल्पना दिदीले समेत मैले न्याय पाइनँ भनेर यहाँ भन्दै गर्दाखेरि अलिकति दुःखद कुरा पनि सुने जस्तो म दुःखद महसुस पनि भएको छ र अहिले आएको लिखितमा मात्रै सीमित नहोस् जुन पीडक र जुन पीडा परेर जुन पीडक त्यसले न्याय पाओस्, सरकारले अत्याचार ल्यायो ल्याएर यसलाई कार्यान्वयन गरेर
एउटा दुईटा कार्यान्वयन गरेर एउटा दुईटा मात्रै गर्यो भने वास्तवमै यो एसिड काण्ड कुनै पनि हत्या हिंसा बलात्कार काण्डहरू कुनै पनि घट्नेछ भन्ने आशाका साथ र कालिका एफएमलाई समयको बावजुदले धेरै थोरै समय छैन छैन भनेकै हुँदाखेरि अलिकति भनेर कालिका एफएमलाई पुनः वार्षिक उत्सवको अवसरमा शुभकामना दिँदै समीक्षा बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। अब भने म छोटो समय दिन चाहन्छु राजनीति कर्मी तथा सामाजिक अभियन्ता गीता लम्साल, उहाँ पनि हामीसँग सुरुवातबाट नै हुनुहुन्छ। गीताजी। हजुर, धन्यवाद। नमस्कार सम्पूर्ण अतिथि विशिष्ट व्यक्तित्व दिदी बहिनीहरूलाई म नमस्कार टक्र आउँछु। साथसाथै आज यो कालिका एफएमको 18 वार्षिक उत्सवमा कालिकाले एउटा रोचक विषय जुन कि घर गाउँ टोल टोल विकसित अथवा कुना काप्चा सबैमा यो विषयमा जानकारी हुनुपर्ने नेपालका अनिवार्य जनता अथवा विश्वका महिलाहरू पुरुषहरू सबैमा यो विषयमा जानकारी हुनुपर्ने विषय एउटा रोचक विषय आज दिएकोमा म कालिका एफएमलाई धन्यवाद टक्राउन चाहन्छु र बहिनीलाई पनि। सबैबाट आइसके जुन आउनुपर्ने विषयका कुराहरू आइसके, आफूले पनि एउटा सामाजिक क्षेत्रमा काम गर्दै जाँदाको अनुभवमा म के भन्न चाहन्छु भने अघि कल्पनाजीले भन्नुभयो, जुन एसिड प्रहारमा पर्नुभएको बहिनीले भन्नुभयो, म उहाँहरूलाई केस सुन्दा पनि मलाई एउटा रुल मन लाग्यो, किनभने कल्पनाजी जस्तो एउटा सक्षम व्यक्तित्वले त आज न्याय पाएको छैन भने नेपालका कुना काप्चामा बस्ने दुखी गरिबले कहिले न्याय पाउने। एउटा पारित भयो, जुन अध्यादेश पारित भएको छ त्यसमा एकदमै खुसी छौँ। त्यो जो कि एउटा अल्झाएर बनाएको छ कि कानुन 15-20 वर्ष भन्छ भनेको छ, अनि केस हेरेर जुन घटनाको प्रकृति हेरेर बनेको छ, अनि प्रकृतिलाई नै अल्मलाएर अनि जुन पीडक अर्कालाई पीडा दिने जुन पीडित पक्षलाई घुमाउने फिराउने कामहरू धेरै नेपालमा भइरहेको छ। कानुन बनेर पनि पीडितहरूले दुःख पाइरहेका छन्। म के भन्न चाहन्छु भने कानुन बन्यो आफ्नो ठाउँमा छ, कसरी जाने? कल्पना जस्तो बहिनीको एउटा उदाहरण आज हामीले सुन्यौँ, यति धेरै विषय आज सुन्न पायौँ, हामी जानकार भयौँ भने अब यसैलाई नै होस् पुऱ्याएर कसरी हाम्रा दिदी बहिनीले यो यो पीडाबाट मुक्त हुने त भन्ने विषयमा सरकार राज्यले एउटा जिम्मा लियोस् र एउटा यो जुन पीडित कसरी हुन्छ, यो दुई पक्षको एउटा भित्री मन मेटाव अथवा के कारणले यो घटना हुन्छ, सबभन्दा जान्नुपर्ने विषय यो छ कि यो एसिड खनाउने अर्काको जीवनलाई हत्या लिने यो के कारणले भयो त, यसलाई कसरी न्यूनीकरण गर्ने, के गर्दा यो उन्मूलन हुन्छ, यसलाई जेल सजाय मात्रै पैसाले मात्रै पनि हुँदैन, यो घटना जुन हुन नदिनको लागि राज्यले एउटा यसलाई तल्लोदेखि माथिल्लो स्तरसम्मलाई कसरी जनचेतना दिएर घटना नै नहोस् भन्न म चाहन्छु। सरकारसँग यही आग्रह गर्दछु र आज यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा कालिका एफएमलाई पनि यो जुन वार्षिक उत्सव सफलताको पूर्वक हासिल होस् भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सावित्री बराल पनि हुनुहुन्छ। सावित्रीजी, थोरै केही तपाईँका भनाइहरू छन् भने तपाईँ व्यक्त गर्न सक्नुहुन्छ। हामी एकदमै अन्तिममा छौँ यो सेसनको, सम्भवतः उहाँ हुनुहुन्न, ठिकै छ। हामी यति बेला देखिरहेको छु मैले मिस अरुमा चितवन, ईसा प्रधान पनि हामीसँग हुनुहुन्छ। ईसाजी, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, सम्भवतः उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। ठिकै छ, हामी अब यो सेसनलाई यहीँ नै इन्ड गर्छौँ, हामीसँग समय पनि धेरै छैन। अबको क्रममा भने हामी अगाडि बढ्दैछौँ समग्र आजको यो बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया 2077 विश्लेषण गरिदिनुको लागि मैले विश्लेषणकर्ताको रूपमा आज हामीले वरिष्ठ पत्रकार टिभी कार्यक्रम समकोडका निर्देशक हजुर, धन्यवाद धेरै धेरै समीक्षाजी। म सुरुदेखि नै छु, मलाई आज सबैभन्दा त यो विषय सुरुदेखि नै अहिलेसम्म बस्दा चाहिँ म धेरै कुरामा जानकार पनि भएँ। मैले यो विश्लेषण अथवा टिप्पणी भन्दा पनि मैले धेरैजनाबाट चाहिँ सुने, धेरै कुरा आइसकेको छ। म कालिका एफएमलाई र समीक्षाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालिका एफएमले समाजमा रहेका यस्ता सामाजिक विकृतिको बारेमा लामो समयदेखि यस्ता कार्यक्रमहरू गर्दै आएको छ। म दोलखामा धेरै पटक समकोण टेलिभिजन कार्यक्रम रेकर्डिङको लागि पनि म गएको छु, धेरै यस्ता विषयहरू पनि हामीले उठाएका छौँ। मलाई आज यो सान्दर्भिक विषयमा र यहाँहरूको चाहिँ 18 वार्षिकोत्सवको उपलक्ष्यमा जुन विषयमा यहाँहरूले छलफल गर्नुभएको छ एकदमै सान्दर्भिक विषय छ र धेरै छ सहभागीहरूबाट अथवा सरोकारवाला व्यक्तित्वहरूबाट यो विषयमा धेरै टिप्पणीहरू धेरै यो बारेमा जानकारी पनि दिनुभएको छ। म धेरै लामो कुरा बोल्न चाहन्न, एउटा पत्रकार सुनिसकेपछि केही कुरा भन्न मन लागिरहेछ। अझ माननीय महिला बालबालिका मन्त्री पनि भइदिनु भएको भए अझ यसलाई चाहिँ कार्यान्वयनमा कसरी जोड दिने भन्नेमा अझ बढी सजिलो हुन्थ्यो। यहाँकै जिल्लावासी हुनुहुन्छ मन्त्रीज्यू पनि, सो मेरो स्वर सुनिएको छ? हजुर सुनिएको छ। हजुर, अब मलाई चाहिँ यो धेरै मलाई यो विषयमा जुन यहाँले बोलाएर सुन्ने मौका र बोल्ने मौका दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त यो अध्यादेश सरकारले जुन आवश्यकता अध्यादेश मार्फत छ, यो कानुन बनाएर ल्याएको होइन, अध्यादेश मार्फत ल्याएको छ, यसलाई विशेष यसमा चाहिँ सरकार सजग छ भन्ने कुरा देखिन्छ। म यसलाई चाहिँ स्वागत गर्न चाहन्छु, किन भन्दा धेरै कानुनहरू चाहिँ हामीले म त 25 वर्षदेखि महिला र बालबालिकाको विषयमा म मिडियामा काम गर्दै आइराखेको छु, टेलिभिजन पत्रिका रेडियो मार्फत चाहिँ मैले यस्ता विषयहरू उठान गर्दै आएको छु, लेख्दै पनि आएको छु, कार्यक्रमहरू पनि बनाएको छु, टेलिभिजन रेडियो कार्यक्रमहरू पनि। तर सरकार चाहिँ यति छिटो यो विषयमा जसरी सरकारले तदारूपता देखाएर चाहिँ एउटा अध्यादेश ल्यायो, यसको हामीले स्वागत गर्नुपर्छ। सबै कुरा सरकारले गर्ने पनि होइन, हामी पनि सचेत नागरिक भइसकेपछि यस्ता कानुनहरूको अब भित्र कानुन के छ, पहिला त कानुनै आउनु पर्यो, अनि कानुन कार्यान्वयन गर्दा हुने जटिलता, त्यसपछि यो समाजमा चाहिँ यी कानुनको बारेमा कसरी जानकारी दिने त भन्ने बारेमा नागरिक समाजको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। आज जति पनि व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरू जो सबै एउटा संस्था जस्तै हुनुहुन्छ, जस्तै अहिले कालिका एफएमले यतिका विषयमा यतिको समयसम्म चाहिँ यो विषयमा यसरी बहस गर्यो भने हामी हरेक व्यक्तिले चाहिँ हामीले यस्तो खालको बहस गर्न सक्छौँ र नागरिकलाई चाहिँ चेतना दिन सक्छौँ। यो चेतनामूलक कार्यक्रम पनि हुनु जरुरी छ यो कानुनको बारेमा। अब कानुनकै कुरा गर्दाखेरि यो जुन तेजाब आक्रमणलाई चाहिँ जुन सजाय गर्नका लागि र फौजदारी संहिता फौजदारी अपराधसँग सम्बन्धित जति पनि कानुनहरू आएको छन् जति दण्डनीय छन् नि, यस्ता दण्डनीय कानुन चाहिँ हाम्रा नेपालका अरू कानुनहरूमा पनि छन् जुन चाहिँ कार्यान्वयन हुन चाहिँ एकदमै गाह्रो छ। भर्खरै अघि पुष्पाजीले भन्नुभएको थियो यो बलात्कार अब 16 वर्ष मुनिको बालिकालाई बलात्कार गर्ने व्यक्तिलाई जन्म कैद अथवा 20 वर्षसम्मको जेल सजाय छ, तर हेर्नुहोस् त बलात्कार घटेको छ त, बलात्कार त बढिराखेको छ। हामीले के नभनौँ भने हामी कहाँ एकदमै कानुन एकदमै बलियो छ, यसलाई चाहिँ दण्डनीय एकदमै दण्ड एकदमै ठुलो छ, त्यस्तै गरी चाहिँ जरिमाना पनि ठुलो छ भन्दैमा चाहिँ यो कानुन अपराध चाहिँ क्षम्य हुँदैन, अपराध घट्दैन। अब अहिले हामी जति पनि अपराध गर्ने व्यक्तिहरूमा हेऱ्यौँ भने केही केहीलाई हेऱ्यौँ भने चाहिँ जो पहुँचवाला पनि हुनुहुन्छ यो एसिडको कुरा गर्दाखेरि, तर हामी एसिड आक्रमणको कुरा गर्दाखेरि जहिले पनि जो व्यक्ति 10 लाख रुपियाँसम्म जरिमाना तिर्न सक्ने व्यक्ति पनि कमै हुन्छ होला, त्यस्तो व्यक्ति जो व्यक्ति चाहिँ यो कानुनको बारेमा जानकारी नै नभएको। अर्को कुरा चाहिँ एकछिनको यो भनेको एकछिनको घटना हो जसले गर्दा चाहिँ मान्छेलाई कोही पनि मन परेको महिला अथवा उसको केटी होस् अथवा गर्लफ्रेन्ड होस् उसले चाहेको जस्तो गरेन भने एकछिनमा गर्ने एउटा खालको मानसिक उसको मानसिकमा आवेगमा गरिने कुरा हुन्, त्यस कारणले हामीले यसलाई दण्ड सजाय बढाएर जरिमाना बढाएर मात्रै यी घटना चाहिँ कम हुँदैनन् है। मैले देखेको मैले यो नेपालमा 60 भन्दा बढी जिल्लामा गएर मैले महिलामाथि हुने हिंसा महिलामाथि हुने अपराधका कारण र यी अपराधलाई न्यूनीकरण गर्न के गर्नुपर्छ कानुन बलियो ल्याउनुपर्छ भनेर मैले धेरै वर्ष हामी 6 वर्षदेखि मैले समकोण टेलिभिजन कार्यक्रम जिल्ला जिल्लामा गएको छु र ती कार्यक्रम प्रसारण पनि भएका छन्। अनि मैले यो अध्ययन गर्दै जाँदाखेरि यो अपराधको दण्डको सजाय बढाएर जरिमाना बढाएर चाहिँ यो कम नहुने रहेछ मेरो एउटा आफ्नो अनुभव। सुरुमा म पनि के भन्थेँ भने अपराध बढाउनु पर्छ अपराधमा दण्ड बढाउनु पर्छ सजाय बढाउनु पर्छ त्यस्तै गरी जरिमाना बढाउनु पर्छ भन्थेँ, तर अहिले हेर्दै जाँदाखेरि चाहिँ अपराध चाहिँ यी दण्ड सजाय बढाएर जरिमाना बढाएर कम हुने रहेनछन्, समाजमा
चेतना नभएको समाजमा चाहिँ यस्ता घटना चाहिँ घटिरहन्छन्। तर ती समाजमा चेतना खालि यो केन्द्र सरकार अझ मैले आज यहाँ स्थानीय सरकारको पनि सहभागिता भएको भए उपमेयर हुनुहुन्छ होइन अथवा सिडिओहरू अहिले धेरै जिम्मेवारी चाहिँ सिडिओलाई दिएको छ। हामी कहाँ त पहिला जति पनि कानुन बनेका थिए त्यसको प्रत्यक्ष जानकारी त अब सङ्घले प्रदेशले र स्थानीय सरकारले पनि सम्बोधन गर्न जरुरी छ है। त्यहाँ स्थानीय सरकारलाई काहीँ पनि छुट्याउनु हुँदैन, सङ्घलाई पनि प्रदेशलाई पनि छुट्याउनु हुँदैन। हाम्रो यो कानुनले जति पनि जिम्मेवार यसको सजाय तोक्ने यसको सुनवाई गर्ने अदालत भनेको सिडिओलाई जिम्मेवार बनाएको छ, त्यतिकै हामी कहाँ स्थानीय सरकार पनि छ। स्थानीय सरकारमा न्यायिक समितिमा उपमेयर पनि हुनुहुन्छ भने उपमेयरको पनि यसमा चाहिँ भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले पहिला त यो कानुनको बारेमा गाउँ गाउँमा यस्तो हामी टेलिभिजन रेडियो जुममा छलफल गर्ने हुन त म लामो समयदेखि यसमा काम गरिराखेको छु, तर यो केही समय यता चाहिँ यो अब लकडाउनले गर्दाखेरि चाहिँ धेरै अपडेट हुने मौका हुँदैन थियो। म जुमबाट पनि अथवा पढेर इन्टरनेटबाट पनि अपडेट हुन्छु भने धेरै इन्टरनेटको एक्सेस रेडियोबाट धेरै सुन्नु भएको छ भने अब रेडियो पनि नसुन्ने व्यक्तिहरूलाई चाहिँ कसरी त भन्दा गाउँ गाउँमा गएर यस्ता खालको छलफल कार्यक्रम चलाउनु पर्यो। त्यसमा चाहिँ स्थानीय सरकारले काम गर्न सक्छ र कालिका एफएमले पनि सहजकर्ताको रूपमा काम गर्न सक्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ कस्तो भने समाजमा छोरा र छोरी मलाई के भन्छु भने छोरा र छोरीलाई हुर्काइने क्रममा गरिने विभेदको उपज हो क्या यो। हामी के भन्छौँ भने हाम्रो रुट कज त पहिला पत्ता लगाउनु पऱ्यो नि त। हामीले जो मान्छे चाहिँ एउटा गाउँमा सुदूरपश्चिममा अथवा हामी के अरे प्रदेश तिनकै कुरा गऱ्यौँ भने विकट विकट ठाउँको कुरा गऱ्यौँ भने पनि त्यहाँको मानिसलाई चाहिँ यो मलाई म 20 वर्ष जेल बसेर मलाई के पनि हुँदैन नि त होइन। मेरो त 10 लाख त मेरो केही पनि छैन, मेरो सबै परिवारलाई लग्दा पनि मसँग त्यस्तो हुँदैन भन्दा त्यो मान्छेलाई चाहिँ कसरी जानकारी दिने त यो गर्नु दण्डनीय अपराध हो है। तिमी कोही पनि महिलालाई चाहिँ तिमी सहकर्मी साथी मान्यौ भने चाहिँ सबै कुरा हुन्छ, तर साथी होइन तिमीले दास अथवा उसको शरीरमाथिको तिमीले शरीरमाथि चाहिँ आक्रमण गर्यो शरीरमाथिको तिमीले चाहिँ उसको प्रभुत्व जमाउन खोज्यौ भने यो के पनि हुँदैन है भनेर छोराछोरीलाई गरिने हुर्काइमा चाहिँ बाबुआमा र हाम्रो सामाजिक हाम्रो समाजका व्यक्तित्वहरूले चाहिँ एकदमै धेरै यो विषयमा चाहिँ उहाँहरूलाई शिक्षामा होस् होइन विद्यालय शिक्षामा पनि यो कुराको पढाइ हुनु पर्यो। अहिले पनि त हामी कहाँ छोरा चाहिन्छ नि भन्ने मान्यता छ, छोरी जन्मेर मात्रै हुँदैन नि त। अब त्यो भन्ने बित्तिकै समाजमा के भयो भने केटी भनेको चाहिँ अहिले पनि भोग्य वस्तु हो र कुनै पुरुषको स्वामित्वमा राखिने एउटा वस्तु हो जसलाई चाहिँ पुरुषले जे गर्दा जस्तो चाहँदा पनि त्यस्तै गर्न सक्छ भन्ने मानसिकता हाम्रो समाजमा रहेसम्म चाहिँ यस्ता घटना घटि नै रहन्छन्। मलाई चाहिँ घट्दैनन् भन्ने चाहिँ म बिचमा थोरै रोक्न चाहे सरिता पौडेल हुनुहुन्छ पत्रकार, उहाँले एउटा मेसेज पठाउनु भएको छ यहीसँग सम्बन्धित विशेष गरी बलात्कारको केसँग सम्बन्धित, म पढ्दैछु तपाईँले पनि सुन्नुहोला। महामारीका बेला 2076 चैतदेखि 2077 भदौसम्ममा मात्रै मुलुकभर 1221 जनाको बलात्कार भएको छ। जुन दिनमा औसत करिब 7 जना हुन्छ, कहाँ छ सरकार अनि कता जाँदैछ समाज विभिन्न बहानामा महिलाहरूमाथि हुने जघन्य अपराधका घटनालाई नजरअन्दाज गरिदिनु हुँदैन गरिनु हुँदैन। भएका कानुनलाई बिना दबाब कानुनी मात्र गरियो भने महिलाहरूले कानुनी न्याय पाउन सक्ने थिए। महिलामाथि हुने कुनै पनि अपराधिक क्रियाकलापमा माफी दिनु हुँदैन। अपराधीलाई राजनीतिक आडमा उन्मुक्ति दिँदै जाने हो भने यो भनेको कानुनको कुनै अर्थ छैन। अपराधीलाई कानुनी कटघारामा ल्याइयो, सम्बन्धित निकायको ध्यान पुगोस् भनेर मेसेज छोड्नु भएको रहेछ उहाँले। सरिताजी हो हजुर, सरिता पौडेल पत्रकार हजुर। सरिताजी तपाईँ र मेरो भनाइ एउटै हो होइन, मैले तपाईँले डाटा राखिदिनु भयो मलाई, मैले पनि हेरिरहेको छु यो लकडाउनमा चाहिँ धेरै महिला बालिकामाथि चाहिँ बलात्कार भएका घटना छन् जुन यहाँले डाटासहित राख्नु भएको छ। म त्यसैको उदाहरण दिइराखेका थिएँ। त्यो बलात्कारमा अहिले सबैभन्दा बढी चाहिँ अहिले फौजदारी अपराध संहिताले जसको बारेमा म आफैले पनि कार्यक्रम गरेका थिएँ बलात्कारमा चाहिँ एकदमै दण्डनीय कानुन छ अहिले नेपालमा भनेर हामीले यो विषयमा कुरा पनि उठाएको थियौँ। तर हेर्नुहोस् त अहिले यो लकडाउनमा चाहिँ बलात्कार आफ्नै परिवार आफ्नै नातेदारबाट भएको छ, धेरै चिने जानेका, किनभने यो लकडाउनमा त धेरै मान्छे पर पुगेका छैन, जति पनि चिने जानेकाबाट आफ्नै नातेदारबाट बलात्कारका घटना भएको छन्, बाउबाट भएको छ नातेदारबाट भएको छन् होइन। त्यस कारणले अब बलात्कारमा त कानुन त एकदमै बलियो छ। अब हामी मैले सजाय दिनु हुँदैन भनेकै छैन,
सरकार मात्रै होइन कि हामी सबै यो बलात्कारमा कस्तो छ भने बलात्कारको जति पनि घटना छन् त्यहाँ चाहिँ प्रमाण के हो त अथवा यसलाई चाहिँ लोप प्रमाणलाई चाहिँ लुकाउने प्रयास लोप गर्ने लोप बनाउने प्रयासहरू भएका छन् त्यसमा त जिम्मेवार त हामी छौँ नि समाजमा रहेका व्यक्तिहरू सरकारले सम्म कहिलेकाहीँ घर दैलोको सरकार भन्छु म गाउँ स्थानीय सरकारले चाहिँ गाउँपालिका ओडाको सरकारलाई चाहिँ जानकारी दिने उनीहरूलाई वाचडगको रूपमा हेर्ने त हामी नागरिक समाजका व्यक्तित्वहरू हो नि त त्यो कार्यान्वयन गर्न त्यतातिर चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ अब रह्यो मैले त्यो एक्जाम्पल चाहिँ बलात्कारको घटना चाहिँ एकदमै धेरै बढा छ यो के अरे लकडाउनमा बलात्कारको घटना अघि एउटा मलाई मुस्कान खातुनले भनेको कुरा एकदमै मुस्कान खातुन जति बेला चाहिँ उहाँलाई यसरी आक्रमण भयो हामीले नि त्यति बेला गृहमन्त्रीलाई बोलाएर तत्कालीन गृहमन्त्रीलाई बोलाएर यसरी आक्रमणबाट रोक्ने प्रयास चाहिँ कसरी गर्ने यदि भइहाल्यो भने चाहिँ अपराधीलाई कस्तो सजाय दिने र पीडितले कस्तो न्याय पाउने भनेर हामीले छलफल गरेका थियौँ त्यो टेलिभिजन कार्यक्रम समकोणमै हो अहिले चाहिँ उहाँले भन्नुभएको एउटा चिज मलाई एकदमै मन पर्यो उहाँले के भन्नुभएको छ भने यो जरिमाना अथवा कैद सजाय चाहिँ मान्छेको जिउ अथवा घाउ हेरेर होइन उसको सोच हेरेर गरिनुपर्छ भन्ने कुरामा म एकदमै सहमत छु त्यो कुरा चाहिँ क्रमशः अहिले कानुन त योभन्दा अगाडि पनि 8 वर्षको थियो 10 वर्षको थियो तर पनि घटना त बढेको बढेछन् त्योभन्दा अगाडि कम थियो घटना त बढेको बढेछन् भन्दा हामीले सोचमा चाहिँ सोचलाई लिएर चाहिँ हामीले दण्ड सजाय हुनु पर्यो र पीडितलाई चाहिँ न्याय हुन पर्यो अब एउटा हामी म व्यक्तिगत रूपमा मेरो घर म आफूलाई सम्झ्यौँ मेरो छोरीलाई सम्झ्यौँ यदि मेरो छोरी यसरी आक्रमणमा पर्यो उसको अनुहार जिउ कुरूप भयो भने त्यो पीडकलाई 20 वर्ष सजाय राखेर अथवा 10 लाख रुपियाँ जरिमाना दिएर चाहिँ हामीले सन्तुष्ट गर्न सक्छौँ त सक्दैनौँ नि त उसको जीवनमा त त्यो 10 लाख रुपियाँ जरिमाना त क्षतिपूर्ति त सरकारले दिने भनेको छ तर पीडितबाट दिने क्षतिपूर्ति चाहिँ कहिले पनि आजसम्म चाहिँ पीडितको पक्षबाट चाहिँ क्षतिपूर्ति दिलाउन सकेका घटना चाहिँ एकदमै कम छन् यहाँले अदालतमा गएर हेर्नुभयो भने कार्यान्वयन भएका छैनन् है पीडितबाट दिलाउने पीडकबाट दिलाउने क्षतिपूर्तिको बारेमा भन्दा चाहिँ उसलाई जीवनभरि मानसिक पीडा हुन्छ नि त्यसको कुनै पनि अर्थमा चाहिँ उपचारै हुँदैन उसलाई आजीवन कैद सजाय दिएर अथवा उसलाई कुनै क्षतिपूर्ति दिएर पनि त्यसको चाहिँ औषधि चाहिँ हुँदैन मानसिक रूपमा ऊ यति तनावमा हुन्छ जीवन प्रयत्नसम्म चाहिँ उसको मानसिक पीडा चाहिँ कम हुँदैन त्यस कारणले अघि म पुष्पाजीको कुरामा के सहमत छु भने एसिड आक्रमण हुनै दिनु भएन बलात्कार घटना हुनै दिनु भएन एउटा बालिका बलात्कृत भएको छ 22 वर्षको 20 वर्षको 8 वर्षको भने त्यो उसको पीडक जेलमा बस्दैमा उसलाई क्षतिपूर्ति दिलाउँदैमा क्षतिपूर्ति त मैले अहिलेसम्म पनि कुनै पनि व्यक्तिले क्षतिपूर्ति पाएको भनेको मैले कम देखेको छु त्योभन्दा बढी चाहिँ मानसिक तनाव उसको परिवारले भोगेको छ ऊ कहिले जेलबाट छुटेर आउला र फेरि पनि हामीलाई फेर देला भनेर परिवारका मान्छेहरू जहिले पनि डराएर बसेको अवस्था चाहिँ छ किन भन्दा जेलमा त अहिले पनि पहुँचको आधारमा जेल सजाय कम भएको त हामीले रञ्जन कोइरालाको केसबाटै देखिहाल्यौँ त्यस कारणले अहिले पनि रञ्जन कोइरालाको केसमा चाहिँ उसको ससुराले अथवा उसको सासूले चाहिँ हामीलाई थ्रेट भयो हाम्रो जीवन रक्षा चाहिँ कसले गर्छ भनेको छ भनेपछि एक त ऊ व्यक्ति यो एसिड काण्डमा त मरेकै हुँदैन कुनै व्यक्ति मर्छ मरिरहेको छ भने ऊ जिउँदो हुन्छ अनि उसको उसलाई दिने पीडक जेलबाट छुटेर आएपछि उसले भोग्ने मानसिक तनाव एक त उसको जीवनभरिमा उसले उसँग लागेको दाग कहिले पनि हट्दैन अघि कल्पनाजी होइन कल्पना प्रहरीको हजुर हजुर कल्पनाजी जस्तो व्यक्ति आज समाजमा चाहिँ मलाई घटना भयो अब म चाहिँ समाजमा अरू व्यक्तिलाई यस्तो हुन नदिन म लाग्नुपर्छ भन्नुपर्ने व्यक्ति त आज यो घटनाको छलफल हुँदा उहाँमा आँसु आयो उहाँमा पीडा आयो भने अरूको अवस्था के होला त उसको परिवारमा उसको आमा बाउलाई के होला उसको श्रीमान छोराछोरीलाई के होला त यसको कुनै पनि मलाई के लाग्दैन भने यसको कुनै पनि उपचार चाहिँ यो दण्ड सजाय र जरिमानाले हुँदैन तर त्यो पनि हुनपर्छ किन भन्दा ए यो पनि भएन भने त फेरि पनि मान्छेहरू त झन् यसरी आक्रमणमा पर्न सक्छन् यो पनि हुनपर्छ अब ए मलाई यसमा कसरी हुन नदिने त भन्दा चाहिँ मैले यसमा अगाडि एउटा कार्यक्रममा मैले के उठाएको थिएँ भन्दा
सहजै किन्न पाउने क्या यो एसिड किन किन्नु पर्छ कि एस मैले भनेको सहजै जुनसुकै पसलमा अहिले पनि के छ भन्दा सिडिओबाट सुकृति लिएर अहिले पनि त रक्सी चाहिँ बेच्ने राख्ने पसल छ है सुकृति नलिई चाहिँ राख्न पाउँदैन भनिएको छ तर तपाईँले हरेक पसलमा चाहिँ हेर्नुभयो भने अहिले रक्सी चाहिँ किराना पसलमा राख्न किराना पसलमा राख्न पाइँदैन नि त अहिले हामी कहाँ कानुन छ तर हरेक किराना पसलमा चाहिँ रक्सी बेच्न पाइन्छ भने यो पनि त त्यस्तै हो हरेक ठाउँमा किन्न पाइन्छ इजाजत लिनुपर्ने कुरामा चाहिँ आयो तर इजाजत लिएर बेच्ने मान्छेले इजाजत लियो तर म के कारणले किन्न गइरहेको छु भन्ने कुराको ऊ चाहिँ हुनुपर्छ कि पर्दैन त ग्यारेन्टी हुनुपर्छ पर्दैन मैले किन किन्न पाउने एसिड चाहिँ भन्दा यो एसिड मा बिक्री वितरणमै रोक लगाउनुपर्छ यो बिक्री वितरणै गर्नु हुँदैन भन्छु म अर्को नेपालमा हरेक सिमाना खुला छ नेपाल र इन्डियाको इन्डियाबाट अब यहाँ पसलमा त बिक्री वितरण होला अलिकति टाइट होला टाइट पनि इजाजत लिनुपर्ने भनेको छ र के कारण हो कारण दियो भने किन्न पाइने मेरो घरमा चाहिँ मुसाको औषधि त अहिले पनि किन्न हामी किनेर ल्याउन पाउँछौँ नि होइन तर अब मुसाको औषधि मुसाको लागि भनेर म किनेर ल्याएको हुन्छु खाइदिने मान्छेले चाहिँ अरूले आत्महत्या गर्नलाई खाइदियो भने त त्यसको उपचार के त भन्दा अब त्यो बिक्री वितरणमै रोक लगाउनुपर्छ बिक्री वितरणै गर्नु हुँदैन यो भन्ने मलाई चाहिँ कसरी रोक्ने त भन्दा एउटा त्यो बिक्री वितरणमै रोक लगाउनुपर्छ अर्को चाहिँ समाजमा चाहिँ जनचेतना चाहिँ हरेक ओडामा दिनु पर्यो स्कुलमा पाठ्यक्रमै राखिनु पर्यो अनि गाउँपालिकामा यस्तो खालको इन्ट्रेक्सन हुनु पर्यो यो चाहिँ जघन्य अपराध हो अर्को छोरा र छोरीलाई हेरिने महिला र पुरुषलाई हेरिने दृष्टिकोण हुर्काइमा चाहिँ हामीले अन्त्य गर्नु पर्यो यो जुन विभेद छ नि त्यो अन्त्य गर्नु पर्यो उसको राइट्स हो क्या उसले कस्तो केटासँग बिहे गर्ने कस्तो केटालाई यस अथवा नो भन्ने राइट्स चाहिँ महिलासँग अहिले छैन अहिले पनि छैन नि त कोही केटाले मन पराए उसलाई भन्यो उसँग हिँड्न पनि गयो चिया पनि खायो तर उसले नाइ भन्न सक्छ नि कुनै दिन पनि नाइ भन्न सक्छ नि अहिले श्रीमान र श्रीमती त सम्बन्ध भइन्जेलको यस हो त नो भन्ने दिन त नो नै हो नि त तर त्यो खालको महिला र पुरुषमा गरिने खालको विभेद चाहिँ हामीले हटाउनुपर्छ समाजमा जस्तो मलाई लाग्छ अब म छुट्याउँछु पनि अर्को चाहिँ यस्तो मुद्दा छ नि अघि के अरे हाम्रो वकिलजी वकिल हुनुहुन्थ्यो उहाँको नाम कुलमा हजुर उहाँले भन्नुभएको थियो अब यो जहिलेसुकै पनि यदि समाजमा दबाब परेर यदि उसले चाहिँ मुद्दा हुन त फौजदारी अपराध हो यो फौजदारी मुद्दा हो यो सरकारवादी मुद्दा हो यो तर पनि कहिलेकाहीँ सरकारवादी मुद्दामा मैले के देख्ने गरेको छु भन्दा प्रमाण लोप हुने अवस्था हुन त एसिडमा चाहिँ प्रमाण लोप हुँदैन तर पीडक पत्ता नलाग्ने अवस्था चाहिँ हुनसक्छ किनभने त्यस्तो अवस्थामा चाहिँ यो एकदम जहिलेसुकै पनि यो कुनै न कुनै दिन पनि यो मुद्दा चाहिँ हाल्न सक्ने भन्ने चाहिँ कानुन हुन पर्यो जुन कर्तव्य ज्यानमा चाहिँ जहिले पनि मुद्दा लाग्छ भनेको छ त्यस्तै गरी यसमा चाहिँ जहिलेसुकै पनि जस्तै अहिले बलात्कारमा पनि छ जहिले पनि हामीले बलात्कारको मुद्दामा पनि अहिले हदम्याद चाहिँ अहिले हटाएको छ भने यसमा पनि हदम्याद चाहिँ हुनु हुँदैन त्यस कारण अर्को चाहिँ समाजमा यो हेर्ने दृष्टिकोण के अब मान्छे त एसिड काट्नमा त पर्छ तर हाम्रोमा चाहिँ महिलाको रूप होइन अघि के भनेको छ भने मुखमा लायो भने चाहिँ अनुहारमा लाग्यो भने 20 वर्ष 10 लाख रुपियाँ जरिमाना अनि शरीरमा लायो भने 5 वर्ष कैद र 1-10 लाख जरिमाना यो कसरी हुनसक्छ उसको शरीर भनेको चाहिँ उसको अनुहार र शरीरमा के फरक छ के एउटै हो नि उसको उसलाई जसले आक्रमण गर्छ उस उसको शरीरमाथि कसैले चाहिँ हस्तक्षेप गर्छ कसैले आफ्नो प्रभुत्व जमाउन खोजेर उसले असिर हान्छ भने त्यो अपराधी हो त्यो अपराधीलाई दिने दण्ड सजाय चाहिँ यसमा चाहिँ फरक हुनु हुँदैन एउटै 20 वर्षै हुनुपर्छ त्यो नै हामीले कार्यान्वयन के संशोधन गर्न हामीले बिस्तारै यस्ता खालका डिबेटहरू चलाउनुपर्छ जस्तो मलाई लाग्छ अरू मलाई यति जस्तो लाग्छ धेरै कुरा यहाँ आइसकेका छन् वकिलले पनि राख्नु भएको छ राम्रो राख्नु कुरा राख्नु भएको छ त्यस्तै गरी म कानुन मन्त्रालयबाट महिला मन्त्रालयबाट यो चाहिँ सरकारवाला निकाय भनेको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय कानुन मन्त्रालय र स्थानीय सरकार र प्रदेश सरकारले पनि यो कार्यान्वयनमा एकदमै तदारूपताका साथ कार्यान्वयनमा जोड दिनुपर्छ र अनि अर्को चाहिँ यो महिलाको मात्रै मुद्दा अघि हाम्रो पुष्पाजीले के भन्नुभयो भने हामी महिला सांसदहरू लागेका छौँ यो महिलाको मात्रै मुद्दा हो यो महिला सांसदको मात्रै मुद्दा हो यो आज हामी छलफलमा हेऱ्यौँ भने नि यो महिलामा अनि हामी मात्रै छलफल गऱ्यौँ भने त एसिड हान्ने एउटा वर्ग छ नि त्यो वर्गको त सहभागी त भएन यो छलफलको हामी तपाईँ हामी त एउटै स्वरमा एउटै मत छ नि त तपाईँ हाम्रो त होइन र
त्यस कारणले हामीले यस्तो खालको छलफलमा चाहिँ यङ जेनेरेसनलाई चाहिँ हामीले ल्याउनुपर्छ। स्कुलको विद्यार्थी अथवा कुनै यङ केटाकेटीहरूलाई चाहिँ हामीले यो ल्याउनुपर्छ र यस्तो यसको बारेमा चाहिँ अलि हुर्काइमा गरिने विभेद, केटा र केटी भनेको के हो, उसको अस्तित्व के हो, उसको स्वीकार अस्तित्व स्वीकार गर्ने कुरामा चाहिँ हामीले छलफल गराउनुपर्छ र एसिड आक्रमण चाहिँ जघन्य अपराध हो भन्ने कुरा चाहिँ समाजमा एकदम गाउँ गाउँमा चाहिँ यो विषयमा चाहिँ जानकारी दिनुपर्छ। मलाई धेरै धेरै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद समीक्षाजीलाई अनि कालिका एफएमलाई परिवारलाई र यहाँ धेरै व्यक्तित्वहरू जानकार व्यक्तित्वहरू यहाँ सहभागी हुन्छ यहाँहरूलाई पनि मैले बोल्ने मौका दिनुभयो, यहाँहरूले सुनिदिनु भयो, यहाँहरूको कुरा पनि मैले सबैको सुनेको छु, यहाँहरू धन्यवाद दिन चाहन्छु। हुन्छ निर्मलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि र समग्र विषयवस्तुको विश्लेषण अनि अबको बाटोको बारेमा नि तपाईँले औलाइदिनु भयो, यो प्रति हामी निकै आभारी छु। यदि हजुरलाई समय मिल्छ भने अन्तिमसम्म बस्दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, त्यसै गरी टिभी कार्यक्रम समकोडका निर्देशक निर्माता अनि संचारिका समूहका निवर्तमान अध्यक्ष निर्मला शर्मा। उहाँले महिला बालबालिकामाथि हुने हिंसा अधिक मात्रामा कलम चलाउनुहुन्छ, उहाँले पत्रकारिताको सुरुवात गरेबाट नै, र उहाँले यो समग्र विषयवस्तुको विश्लेषण गर्दा उहाँले दुई चारवटा भन्दा पनि अझ बढी मात्रामा उहाँले धेरै कुराहरू औलाउनु भएको छ। सुरुवातमा त उहाँले यो एसिड बिक्री वितरणमै रोक गर्नु पर्यो भनेर भन्नुभयो, त्यस पछाडि समाजका हरेक तहमा यो जनचेतना फैलाउनु पर्छ भन्ने उहाँ आयो। त्यसै गरी महिला पुरुषमा गरिने जुन विभेद छ, छोराछोरीमा गरिने विभेद, यो विभेदलाई हामीले अन्त्य गर्नुपर्छ। त्यसै गरी समाजमा पीडितलाई हेरिने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, र सँगसँगै उहाँले यो दण्ड सजायमा कुनै पनि फरक राख्नु हुँदैन, दण्ड सजाय सबैलाई बराबरी हुनुपर्छ र सबैको केसमा बराबरी हुनुपर्छ भनेर उहाँले अबको बाटोबारे औलाएर गइसक्नु भएको छ। यसको लागि हामी निकै आभारी छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा अब भने हामी आजको यो बढ्दै गएको एसिड आक्रमणको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको निष्कर्षतर्फ छौँ, र यो कार्यक्रमको निष्कर्षको लागि हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी मीना खरेल। उहाँ सुरुवातदेखि नै हामीसँग जोडिनु भएको छ। अबको क्रममा भने म ढिलो नगरिकन मीना खरेलज्यूलाई यो सेसन हस्तान्तरण गर्न चाहन्छु। नमस्कार, मलाई सुनिरहनु भएको छ? हजुर, सुन्दैछौँ हामी तपाईँलाई। धन्यवाद समीक्षा पुरीज्यू। कालिका एफएमको गौरवशाली 18 वार्षिक उत्सवको सन्दर्भ पारेर एक सबै समसामयिक विषयलाई उठान गरेर जुन अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन भयो, यसको लागि प्रथमतः यसको वार्षिक उत्सवको पूर्ण सफलताको र विगत वर्षहरूदेखि नै कालिका एफएमले विषय गरेर विशेष सवालहरूमा बहस पैरवी गरेर आफूलाई देशको सबल सञ्चार माध्यमको रूपमा प्रस्तुत गरिरहेको छ। यसका प्रति यसका अध्यक्ष आदरणीय दाजु पूर्व मन्त्री विक्रम पाण्डे लगायतको सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्रै हामीले यो कार्यक्रममा भर्चुअल माध्यमबाट सहभागिता जनाइरहेको यो कार्यक्रममा चाहिँ हामी यति बेला यो कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवज्यू, यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिवज्यू, यसै प्रभावमा परेका आदरणीय बहिनीहरू जसको अहिलेसम्मको तथ्याङ्क अनुसार 17 घटना भएको र 19 प्रभावित भए मध्येका आजको यो कार्यक्रममा सहभागिता जनाइरहनु भएका 2 आदरणीय मुस्तान खातुन र कल्पना पौडेल खड्काज्यू, र यो अभियानलाई वास्तवमा कानुन निर्माणको तहसम्म पुर्याउनको लागि आफूलाई असाध्यै धेरै अब्बल अभियन्ताको रूपमा प्रस्तुत गर्नुहुने आदरणीय उज्जवल विक्रम थापाज्यू लगायत यो कार्यक्रममा सहभागिता जनाइरहनु भएका वरिष्ठ पत्रकार निर्मलाजी लगायत सबै आदरणीय व्यक्तित्वहरू, र केही कार्यक्रमबाट माननीय पुष्पा भूषाल बाहिरिसक्नु भएको मैले बुझेको छु, लगायत सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम प्रथमतः यो घटनामा सरकारले धेरै देशभन्दा अगाडि नै कुराहरू आए, सन्दर्भहरू उठे, थुप्रै मुद्दाहरू जस्तो जबरजस्तीकरणीका मानव बेचबिखनका घटनाहरू, अन्त जबरजस्तीकरणको घटनामा त जबरजस्तीकरणी पश्चात मृत्यु भएका घटनाहरू बढिरहँदा पनि अहिलेसम्म सबैजनाले हामीले चाहे जस्तो कानुन आए पनि प्रभावकारी कानुन भएन भनिरहँदा, अध्यादेश मार्फतबाट भए पनि सरकारले जुन 2 अध्यादेशहरू ल्यायो, जारी गर्यो, यसका प्रति चाहिँ यो यसको प्रशंसा गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु प्रथमतः, किनकि यो राम्रो कुरा हो र यो आजको सुरुदेखि अन्त्यसम्म यसको सबैले प्रशंसा गरेको पाएँ। मेरो निष्कर्ष पनि म स्वयं पनि यसलाई प्रशंसा गर्न चाहन्छु र प्रशंसा गरिरहँदा यो अध्यादेशले
विगत को कानून भन्दा अलिकति प्रभावकारी रूपमा यी घटनाको प्रकृति हेरेर 20 वर्षदेखि 10 लाखसम्म र 5 देखि 7 वर्षसम्मको सजाय र उद्योग गर्नेलाई एसिड गर्नेलाई दुरुस्थायित गर्ने उक्साउने व्यक्ति समेतलाई पनि कानुनी दायराभित्र ल्याउने गरेर जुन कानुन निर्माण भयो त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला धन्यवाद व्यक्त गरिरहँदा स्वयं मन्त्रालयको सहसचिवज्यूले कानुन निर्माण भयो अब यसको नियावली बन्ने क्रममा र कानुनको क्रममा छौँ भनिरहँदा हाम्रो एउटा सबभन्दा ठुलो दुःखद कुरा भनेको जस्तो आमाको नामबाट सन्तानले नागरिकता पाउने संविधानमा उल्लेख भयो, महिलाले आम महिलाले अब आमाको नाममा पनि सन्तानले नागरिकता प्राप्त गर्न सक्ने भयो भन्ने कुरा खुसी भयो, तर पनि कानुन नबन्दा आज पनि त्यो चाहिँ बेसरी सहज रूपमा नागरिकता प्राप्त गर्ने अवस्थामा छैन। यो चाहिँ छिट्टै कानुन निर्माण भएर यो कानुनको प्रभावकारी कार्यान्वयन न्यायावली सहित बनोस् र कार्यान्वयन होस् भन्ने तर्फ चाहिँ मेरो पनि आग्रह गर्न चाहन्छु। यसमा यो मानवता विरोधी अपराधको रूपमा यसलाई हेरेर सरकारले अघि नै कुराहरू आए यसको निष्कर्ष कानुन आयोग स्वागत योग्य छ। जस्तै यसभन्दा अगाडि मानव बेचबिखन भएका महिलाहरू स्वयं बेचिएको महिला फर्केर आएर फलानु मान्छेले मलाई बेच्यो भन्नु पर्थ्यो भने पछिल्लो कानुनले चाहिँ महिलाले बेचबिखन भएका घटनामा चाहिँ सजाय पनि बढायो किन 20 वर्षसम्मको हदैसम्मको सजाय पनि भयो 2 लाखसम्मको क्षतिपूर्ति भयो। अहिले निर्मलाजीले पनि बताइरहनु भयो म एउटा पुनस्थापना केन्द्रसँग नि बसेर काम गर्छु महिला बालबालिका जो मानव बेचबिखनमा परेका हिंसामा परेका महिलाहरूको पुनस्थापना केन्द्रभित्र बसेर काम गर्छु। यो केन्द्रभित्र बसेर भित्रै रहेका बहिनीहरूको 135 मुद्दा चाहिँ अदालतमा गएर फरफारक भएमध्ये 5 विचाराधीन छ भने 130 मुद्दाले चाहिँ किनारा लागेको छ। तर त्यो किनारा आएको सबै जसो मुद्दामा मानव बेचबिखन हिंसाको मुद्दाहरूमा चाहिँ क्षतिपूर्तिको व्यवस्था छ तर आजसम्म एकजना हाम्रो संरक्षण केन्द्रमा बस्ने नानीहरूले फैसला भएको मुद्दा 12-13 हुँदा पीडित निस्किने बेला हुन लागिसक्यो तर उसले चाहिँ क्षतिपूर्ति सहज रूपमा प्राप्ति गरेको अवस्था छैन सहज प्राप्ति झन् अर्को समस्या हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अहिले महिला मन्त्रालयको सहसचिवजीले बताउनु भयो यो लैङ्गिक हिंसाभित्र यसलाई समावेश गरियो एसिड आक्रमणलाई पनि लैङ्गिक हिंसाभित्रको एउटा अपराध हो भन्ने स्वीकार गरियो अनि त्यसपछि लैङ्गिक हिंसा निवारण कोष मार्फतबाट चाहिँ क्षतिपूर्ति दिने व्यवस्था छ भनिरहँदा चाहिँ लैङ्गिक हिंसा निवारण कोषबाट राज्यले दिने क्षतिपूर्तिको लागि महिला मन्त्रालयका संयन्त्रहरू यति बेला भङ्ग भएका छन् मलाई लाग्छ। सबै ठाउँमा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग जो विशेष राज्यले संरक्षण गर्ने निकाय हो संरक्षण गर्न पर्ने पक्ष हो त्यसको लागि त केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म हेर्ने निकाय केन्द्रीय तहमा मन्त्रालय मात्रै रहनु अरू सबै चाहिँ कार्यालय नै खारेजीमा पर्दाखेरि मलाई लाग्छ कि प्रभावकारी कानुन धेरै कुराहरू आयो महिला मन्त्रालयको सचिव सहसचिवजीले भन्नुभएको थियो यति थुप्रै कानुनहरू व्यवस्था भएको कुरा आयो सुन्दा असाध्यै खुसी लाग्यो तर प्रभावकारी त्यहाँ पनि नियावली बन्दैछ त्यसको कार्य दिशा बन्दैछ कार्यविधि बन्दैछ भनिरहँदा यो कार्यविधि बन्दा न्यायावली बन्दा अनि त्यसपछि बनेर हामीले फेरि उपभोग गर्दा यी घटनाहरू चाहिँ अझै धेरै चुलेर जाने कुराहरू आयो र यसको यसको यसलाई हेरिरहँदा घटनाको सबैभन्दा सबैको एउटै कुरा आयो कानुन आउनु स्वागत योग्य छ तर कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिरहने कानुनभित्र यदि म अनभिज्ञ भयो भने यो कानुनको बारेमा मैले जानकारी प्राप्त गर्न सकिनँ भने मलाई क्षमा पनि नहुने जानकारी प्राप्त नभएको कारणले घटना हुने हुनाले विशेष गरेर स्थानीय तह स्थानीय सरकार जो असाध्य नागरिकसँग जोडिएको सरकार हो त्यो सरकारका माध्यमबाट तपाईँ हामी जस्ता चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने क्रियाशील व्यक्तिहरू र सञ्चार माध्यमहरू सो आवागमन क्षेत्रबाट जिम्मेवारी वहन गर्दै यो कार्यक्रममा चाहिँ यो यसलाई बढीभन्दा बढी प्रसार प्रसारमा ल्याउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ र मेरो निष्कर्ष भने किनभने कानुन आउनु र कानुनलाई स्वागत गरिरहँदा धन्द हामीलाई व्यथा हामीलाई हुने रहेछ जस्तो लाग्छ मलाई किनकि स्वागत गरिरह जति बेलासम्म नागरिक सचेत हुन सक्दैन नागरिक सचेत भइरहँदा म जहाँ जन्मिन्छु मेरो जन्मिनी परिवारले अहिले कुरा पनि उठ्यो निर्मलाजीले नै उठाउनु भएको छ कि म जहाँ जन्मे मेरो जन्मिनी घरबाट मात्रै होइन मेरो जन्म पूर्वदेखि मृत्यु पश्चातसम्म मैले विभेद र हिंसा खेप्छु त्यसको अन्त मेरो परिवारबाट हुन जरुरत छ मेरो परिवार सुशिक्षित हुन सकेन भने अनि म विद्यालय आउँछु विद्यालय आउँदा मेरो विद्यालयमा मेरो पढाइ चाहिँ एसिड आक्रमण चाहिँ अपराध हो त्यो पनि मानवता विरोधी अपराध हो यो फौजदारी संहिता अन्तर्गत चाहिँ फौजदारी कानुन अनुसार कार्यान्वयन हुन्छ यस्तो कानुन चाहिँ क्षम्य हुँदैन भन्ने कुरा जब मैले जानकारी प्राप्त गर्न सक्दिनँ थाहा पाउँदिनँ अनि बाट बढ्ने अपराधको सङ्ख्या चाहिँ घट्नेभन्दा बढ्ने हुनसक्छ त्यसैले गर्दा नागरिकलाई सचेत बनाउने सुशिक्षित गर्ने कुरा स्थानीय र प्रदेश सरकारहरू मलाई स्थानीय सरकारहरू गाउँ गाउँमा भएको सरकारहरू चाहिँ बढी जिम्मेवार हुने किन न्यायिक समितिको संयोजन
संयोजक पनि उपमेयर हुने र वडा अध्यक्षहरू मेलमिलाप समितिको चाहिँ संयोजक अध्यक्षहरू हुने भएको कारणले त्यो निकायसँग भागलाई चाहिँ बढी प्रभावकारी परिचालन गर्नुपर्ने र तपाईँ हामी जस्तो जिम्मा सामाजिक क्षेत्रमा अथवा विभिन्न किसिमको सञ्चार क्षेत्रमा काम गर्नेहरूले आफ्नो जिम्मेवारी वहन गर्न प्रभावकारी रूपमा वहन गर्न नसक्दाखेरि यो समस्या आउने। अर्को कुरा मेरो निष्कर्ष कानुन आयोग अघि नै कल्पनाजीले र मुस्तान खातुनले भनिरहँदा मलाई लाग्छ सबैजना भाव विलो विवल भयौँ, किनकि यो घटना उहाँको प्रतिनिधि पात्र मात्रै हो र किनकि मुस्कानजीले भन्दै हुनुहुन्थ्यो बहिनीले, किनकि उहाँले प्रधानमन्त्रीलाई चाह्यो भेट्नुभयो, भेटिसकेपछि अपराधमा यहाँ 20 वर्ष 10 लाख क्षतिपूर्तिको कुरा आउला, म त जीवनभर यो अपराधको कारणले गर्दा म जीवनभर प्रभावित हुन्छु, मेरो अनुहार हेर्दा मेरो शरीर हेर्दा जति बेला मैले यो शरीर हेर्छु अनुहार हेर्छु त्यति बेला मलाई यो घटनाले जीवनभर मलाई चाहिँ पीडित बनाउने, अपराधीलाई 20 वर्ष सजाय गरेर पुग्छ अथवा अपराधीलाई 10 लाख क्षतिपूर्तिले मेरो चाहिँ क्षतिपूर्ति हुन्छ भनिराख्नु भएको छ, यो त गम्भीर प्रश्न होला भन्ने मलाई लाग्छ। त्यही पनि उहाँले आशा भर्नुभएको छ, उहाँ डक्टर बन्छु भनिराख्नु भएको छ, म चाहिँ यही चाहिँ अभियान सञ्चालन गर्ने अभियन्ता बन्छु, अरूलाई चाहिँ यो अपराधका विरुद्धमा चाहिँ लाग्नको लागि चाहिँ विरुद्धमा चाहिँ हामी आवाज उठाउँ भने क्याम्पेन गर्छु भनिराख्नु भएको छ भने उहाँलाई चाहिँ त्यो दीर्घकालीन रूपमा राज्यले हेर्ने संयन्त्र बनाउन जरुरत छ। आज उहाँले सक्दासम्म सबै अभिभावकको अघि नै कुरा उठ्यो, यो हुने खाने भन्दा सामान्य परिवारमा यो बढी घटना हुने पनि भएको कारणले गर्दा उसले आफ्नो परिवारको संरक्षण गर्न नसक्दा संघ मन्त्रालयले भन्यो संरक्षण केन्द्रहरू छ, संरक्षण केन्द्रहरू प्रभावकारी रूपमा पछिल्लो समय स्थानीय सरकार आइसकेपछि सबै प्रभावकारी रूपमा सञ्चालन भइरहेका छैनन्, नहुँदाखेरि चाहिँ यो संरक्षण केन्द्र छ मात्र कहाँ छ, कसरी त्यसको चाहिँ सेवा प्रवाह लिने हो त भन्ने कुराको चाहिँ यकिन्ता अझै पनि छैन। त्यसैले गर्दा हिंसाको घटना जति बेलासम्म महिला र पुरुषको समविकास हुन सक्दैन, महिलालाई एउटा चाहिँ परिवारले एउटा सन्तानको रूपमा स्वीकार गर्न सक्ने, छोरा र छोरीलाई मेरा दुइटै सन्तान हुन् भनेर र छोरीले छोरालाई बराबर हुर्काई र उसँगबाट अपेक्षा पनि बराबरी, मैले छोरीले नि मलाई पाल्छे भन्नु पऱ्यो, छोरीले चाहिँ मलाई छोरी कहाँ गएर मैले खानै हुन्न भन्ने मानसिकता हटाएर मेरो छोरीलाई मैले बराबर दिन्छु, पनि बराबर शिक्षा बराबर अवसर बराबर सम्पत्ति दिन्छु र भोलि मलाई पार्छ भोलि मलाई संरक्षण गर्दा चाहिँ बराबरी गर्छन् भन्ने बराबरी मानसिकता राख्न सक्यौँ भने पनि यसले चाहिँ कम गर्छ भने अधिकांश साथीहरूको यो कुराहरू आयो। यो घटनाको अनुसन्धान गर्ने निकाय यसको जसले अनुसन्धान गर्दा प्रहरी जहाँ जायदी लिन्छ त्यो निकायदेखि यसको न्याय सम्पादन गर्ने अदालतसम्म चाहिँ पछिल्ला घटनाहरू राजनीतिक प्रभाव दबावका कारणले गर्दा घटनाहरू अतिद्वन्दित भएर फैसला भएका र अहिले नै कल्पनाजीले भन्नुभयो स्वयं आफै प्रहरी हुँदा मुद्दा दर्ता नभएका यी दर्दनाक कुराहरू छन् र ती कुराहरूलाई चाहिँ कम्तीमा यी निकायहरू स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्था हुनु पर्यो, यसलाई राजनीतिक प्रभाव विशेष गरेर सहिले पनि मैले आज 30 वर्ष यो क्षेत्रमा काम गरेँ, पुनस्थापनादेखि विभिन्न खाले महिला हिंसा विरुद्धको अभियानसँग जोडिएर काम गरेको छु, मैले त्यो मलाई महिला पनि भोटर्स हुँ, सबै राजनीतिक नेतालाई के जानकारी दिनु पर्यो नि भोटर्स पुरुष मात्रै होइन, पुरुषको संरचना उसले कसरी शक्ति संरचना एकैचोटि मिलाउँछ थाहा छैन, ऊ चाहिँ तुरुन्तै सबै पार्टीको हुन्छ, फेरि त्यो गजबको कुरा चाहिँ एउटा पार्टीले मात्रै सिफारिस गर्दैन, सबै पार्टीले यो चाहिँ यसलाई चाहिँ छोड्नु पऱ्यो, यसलाई यसले भोलि खतरा हुनसक्छ यसले यो हुनसक्छ भनिरहँदा चाहिँ 30 घन्टा पछाडि त्यो उसलाई निकाल्ने कुरामा सबै राजनीति दल लाग्ने, तर त्यो पीडित चाहिँ कहाँ छ कहाँ बसिया छ, त्यो संरक्षण केन्द्रमा छ भने पनि कस्तो अवस्थामा छ, त्यसको सोच के छ, त्यसले एकपटक भेट्न जान्छु जानुपर्छ भन्ने चाहिँ राजनीति नेतालाई नहुने, इभन महिला सभासदहरूलाई मलाई लाग्छ दुःख अघि नै कुरा महिला सभासदले मात्रै सुन्ने सवाल त यो होइन, तर महिला सभासदहरू अहिले हाम्रो प्रतिनिधित्व चाहिँ विश्वमै हेऱ्यो भने पनि हामी 36 स्थानमा महिला सहभागिता गराएर 33% नीति निर्माण निर्णय प्रक्रियामा महिलालाई सहभागिता गर्नु हाम्रो स्तर चाहिँ त्यो हुने, तर हाम्रो त्यो सक्रियता चाहिँ महिला सभासदहरू महिला मुद्दामा एकै ठाउँमा आएर कम्तीमा उहाँहरूले दबाब सिर्जना गर्यो भने आफ्नो पार्टीमा त्यहाँ त्यहाँ उहाँहरूले चाहिँ अपराध गर्ने जबरजस्तीकरणको अपराधमा परेको मानव बेचबिखन गर्ने अपराधमा परेको यस्ता व्यक्तिहरू राजनीति नेता हुन सक्दैनन् भनेर स्वीकार गर्ने र बहिष्कार गर्न सक्ने मानसिकताको सिर्जना पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको निष्कर्ष पनि किनभने दबाबकै कारणले मुद्दा दर्ता भएनन्, मुद्दा दर्ता भए तर दर्ता भएका मुद्दाहरू लामो समयसम्म किन फास्ट ट्र्याक कोर्टबाट जानुपर्ने कुरा त त्यो अल्झिराख्यो त्यसले पनि चाहिँ समस्या सिर्जना गर्यो भन्ने कुराहरू आएको कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाहरूलाई पहिला त हामीले समग्र सबैको मलाई लाग्छ यस कार्यक्रममा सहसचिवदेखि सामाजिक अभियन्तादेखि स्वयं प्रभावितहरू यसमा हुनुहुन्छ उहाँहरू सबैको कुरा कानुन आउँदा सबैले स्वागत गर्यौँ,
यसको प्रभावकारी कानुनमा विगतका कानुन कार्यान्वयन नहुँदा हामीसँग शङ्का छ, त्यो जाहेर गर्नुभयो र यो शङ्का निवारणको लागि अब हामी सशक्त रूपमा तलदेखि माथिसँग जो जहाँ जस जुन भूमिकामा छौँ ती सबैजनाहरूले स्वार्थभन्दा माथि, जातिभन्दा माथि, पार्टीभन्दा माथि, महिलालाई महिला भएर महिला मानव बनाएर हेर्ने दृष्टिकोण विकास हुनुपर्ने र प्राप्त कानुनहरूको चाहिँ पर्याप्त रूपमा चाहिँ नागरिकलाई सुसज्जित गराउने कार्यक्रमहरू घरदेखि विद्यालयका पाठ्यक्रमहरूमा यसलाई समाविष्ट गर्नुपर्ने र पीडितहरू जो छन् ती पीडितहरूको चाहिँ जीवी उदा अहिले भर्खर मात्र राज्यले चाह्यो भने त तुरन्त अध्यादेश पनि आयो, अध्यादेश मात्रै आएन, पाँचजना त रोजगारी पाए हो, यस्तो किसिमको अवसर भयो भने पीडितले सधैँ पीडित भएर बसिरहनु पर्ने, कल्पना पौडेल खड्का जो आफै पनि अब्बल प्रहरी हुनुहुन्थ्यो उहाँ रोइरहनु पर्ने परिस्थिति, र खातुन बहिनी जोले जसको कारणले गर्दा यो कानुनसम्म आउन आयो, अध्यादेश मार्फत भए पनि राज्यले सम्बोधन गर्न बाध्य भयो, यस्ता बहिनीहरू लगायत अब अपराध नहुनको लागि, अपराध भइसकेर कानुनले दायरामा ल्याउनु भन्दा अपराध नहुनको लागि चाहिँ बढीभन्दा बढी सचेतना, बढीभन्दा बढी चाहिँ जिम्मेवार निकायहरूलाई जिम्मेवार बनाउने कार्यक्रम हुन जरुरत छ, जसको प्रतिनिधित्व कालिका एफएमले मलाई लाग्छ यो 18 वार्षिक उत्सवसम्म आइरहँदा विभिन्न समाजमा कालिका एफएमले नसमेटेको, सम्बोधन नगरेको कुनै त्यस्तो सवाल छैन, जुन सवाललाई विशेष चान्स छ 12 गते मात्रै यो अध्यादेश जारी भएको छ, आज 14 गते आइपुग्दा हामीले यसरी अन्तर सम्वाद गर्न पाएको, यसरी नै हामी नै सम्वादमा जुट्ने र यसरी काम गऱ्यौँ भने यसको क्रम हिँड्न सक्छ र यो कार्यक्रम मार्फतबाट जति सूचना प्रभाव हो ती जिम्मेवार निकायलाई जिम्मेवार बनाउनको लागि हामी आआफ्नो क्षेत्रबाट लागौँ, लाग्ने प्रण र प्रतिबद्धता गरौँ, यस्तै जिम्मेवार मिडियालाई जिम्मेवार बनाऊ, नागरिकलाई सचेतना अभिवृद्धि गर्ने कार्यक्रम गराउँ, अब राजनीति दबाब सिर्जना हुने कुरालाई रोक्नको लागि हामी एकबद्ध हौँ र यो कार्यक्रममा अधिकांश महिला सम्बन्धी कार्यक्रममा पुरुषको सहभागिता अभिवृद्धि गरौँ, महिलाहरूको महिला अधिकार कर्मीहरूको मात्रै सहभागिता हुँदा पुरुषको सहभागिता अभिवृद्धि गरौँ भन्ने निष्कर्ष भयो होला भन्ने मलाई लाग्छ, केही कुरा छुटेको भए साथीहरूले जोड्नुहुनेछ, यसको समग्रमा यो कार्यक्रम प्रभावकारी रह्यो, समय सान्दर्भिक असाध्यै धेरै ओजिलो पेचिलो विषय यसमा, किनभने यस्तै पेजको अर्को जबरजस्तीकरणको घटना भएको कारणले अधिकांश साथीहरूले एसिडको कुरा गरिरहँदा जबरजस्तीकरण पछि हत्या भएका नानीहरूको कुरा पनि अझ हामीले अहिले वर्तमान कानुन र हामी मानव अधिकारको पश्चिम राष्ट्र भएको कारणले गर्दा फाँसी हुन पर्छ भन्न नपाए पनि त्यही तहको चाहिँ सजायको आवश्यकता छ, होइन भने त 11 महिनाको नानीदेखि 64-74 वर्षको आमासँग बलात्कार हुने र गत वर्ष मात्र 3000 बलात्कारका घटना हुने, अहिले यही चितवन जिल्ला मात्रै जहाँ बसेर हामीले यो सम्वाद गरिरहेछौँ, यही हेऱ्यो भने पनि गत आर्थिक वर्षमा 51 जना भइरहँदा यो 2 महिनामा 21 जनाको जबरजस्तीकरणको घटना दर्ता हुने परिस्थितितर्फ पनि हाम्रो आकलन हुनुपर्छ भन्ने वक्ताहरूको जुन कुरा थियो यसलाई पनि यो निष्कर्षमा समावेश गर्न चाहन्छु भन्दै अन्तमा पुनः एकपटक यो कार्यक्रम प्रभावकारी रहेको सबैले महसुस गर्नुभयो र प्रभावकारी कार्यक्रमका मार्फतबाट आफ्नो वार्षिक उत्सव मनाउने कालिका एफएम र कालिका मिडियाप्रति यहाँहरूको आगामी दिन यसरी सार्थक बन्दै अगाडि जाओस् भन्ने कामनाका बिच सबै साथीहरूको सन्दर्भलाई सम्भव भएसम्म निष्कर्षमा समेट्ने जमेरको गर्ने र अवसर प्रदान गर्ने परिवार कालिका परिवारप्रति आभारी हुँदै बिदा हुन चाहन्छु, धन्यवाद, नमस्कार। ल हुन्छ, धेरै धेरै धन्यवाद महिला अधिकार कर्मी मिना खरेलज्यूलाई, उहाँले आजको यो बढ्दै गएको एसिड आक्रमण र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम 2077 को समग्र रूपमा समय सापेक्ष अनि अति सान्दर्भिक निष्कर्ष निकालेर गइसक्नु भएको छ, उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ, मैले भन्न पर्दै नै होला किनकि जरुरत पनि छैन कि सबैबाट सबै कुरा आइसकेको छ, र अन्त्यमा अब भने हामी यो निष्कर्ष सँगसँगै कार्यक्रमको अन्त्यमा छौँ, एउटा मेसेज म पढ्न चाहन्छु, ईश्वरी शर्माले हामीले एउटा मेसेज पठाउनु भएको छ, महिला पुरुष बालबालिकामाथि हुने कुनै पनि हिंसा बलात्कार अपराधिक क्रियाकलाप यसरी प्रहार आदि गर्ने व्यक्तिलाई निष्पक्ष कानुनी दायरामा ल्याएर उसलाई उचित कारवाही गरिनुपर्दछ, कालिका एफएम परिवारले धेरै धेरै धन्यवाद भने लेख्नु भएको छ, धन्यवाद यो सल्लाह सुझावको लागि। अब भने हामी यो आजको यो अन्तर्क्रिया कार्यक्रमलाई अब भने हामी अन्त्य गर्दछौँ, मैले सुरुवातमा पनि भनेको थिएँ कि यो अन्तर्क्रियाबाट प्राप्त जति पनि सल्लाह सुझावहरू छन् त्यसलाई हामीले प्रतिवेदन बनाएर प्रधानमन्त्री कार्यालयमा बुझाउँछौँ, हामी बुझाउनेछौँ प्रधानमन्त्री कार्यालयमा, र म सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सल्लाह सुझावको लागि, जति पनि सहभागी हुनुभयो सबैले सल्लाह सुझाव दिनुभयो, अझै पनि धेरै सहभागी हुनुहुन्छ जसले सल्लाह सुझाव दिन पाउनु भएको छैन, तपाईँहरूको सल्लाह सुझावलाई पनि हामी समेट्छौँ र यस्ता जघन्य अपराध विरुद्ध कालिका मिडिया
सदैव आगामी दिन में पनि निरंतर हामी यसरी नै हाम्रो तर्फबाट हामी खबरदारी पक्के पनि गर्ने छौ। यति भन्दै अन्त्यमा म मात्र एउटा छोटो कुरा बोल्न चाहे कि जबसम्म हामी स्वयं सचेत हुन सक्दैनौँ, हाम्रो घर परिवारलाई सचेत गराउन सक्दैनौँ, हाम्रो समाजलाई सचेत गराउन सक्दैनौँ, हाम्रो मुलुकलाई हामीले कसरी सचेत गराउन सक्छौँ, हामीले यो सचेतनाको यो पहल आफैबाट सुरुवात गरौँ भन्दै यतिन्जेलसम्म कालिका फिल्म 95.2 हामीले सुनेर साथ दिनुभयो। आजको यो अन्तर्क्रिया सम्पूर्ण श्रोता महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कालिका एचडी टेलिभिजनबाट हेरिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हाम्रो यो लाइभ भइरहेको छ, लाइभ हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। आजको यो अन्तर्क्रियामा हाम्रो प्रत्यक्ष रूपमा सहभागिता जनाउनु हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको तर्फबाट सहसचिव लीला देवी गर्तौला निरोलाजी हुनुहुन्थ्यो, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी एसिड आक्रमण रोकथामका अभियन्ता उज्जवल विक्रम थापाज्यू, एसिड आक्रमणबाट पीडितहरू मुस्कान खातुन, त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट सहसचिव रोशनी कुमारी श्रेष्ठज्यू, त्यसै गरी माननीय सांसद पुष्पा भुषालज्यू, त्यसै गरी वरिष्ठ पत्रकार निर्मला शर्माज्यू, महिला अधिकार कर्मी मीना खरेलज्यू लगायत आजको यो अन्तर्क्रियामा जतिले पनि हामीलाई सहभागिता जनाएर साथ दिनुभयो, आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, तपाईँहरू सम्पूर्णप्रति म निकै नै आभारी छु। म सँगसँगै कालिका मिडिया निकै नै आभारी छ र तपाईँहरूले जानकारी गराऊ कि यो हामी औपचारिक तपाईँहरूले यो कार्यक्रमलाई समापन गरे पनि हामी अनौपचारिक रूपमा थोरै तपाईँहरूसँग फेरि पनि कुराकानी गरिनेछौँ, मात्र हामी रेडियोबाट टिभीबाट चाहिँ बिदा माग्न चाहन्छौँ। नमस्कार।